This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Okay, welcome to the podcast. Tapako barima tapailai maile surma discover gareko bhanne bhaneko चाहिँ गफ गफ पासमा फर्स्ट एपिसोड जुन उनीहरुको थियो त्यसपछि अस्तिबिन जानु भएको थियो हैन तर बदन लाइक You are someone who is a recommendation as a guest because majority of conversation marijuana as an industry as a medicine conversation discussion and then every single time marijuana ko topic like you are the one who people want to have a conversation with, right? So why and how did you get into this industry? मेरो चाहिँ यो पहिल्यैबाट ब्याकग्राउन्ड चाहिँ एक्सेस टु ट्रिटमेन्ट सम्बन्धी ब्याकग्राउन्ड हो भने म पहिला एचआइभी एजमा काम गर्थेँ एचआइभी एजमा औषधि नभएको बेलाको र त्यो हुँदाखेरि चाहिँ अनि हामीहरू म आफै पनि एचआइभी पोजिटिभ भएको कारणले औषधि चाहिँ एकदमै इम्पोर्टेन्ट थियो त्यति बेला अब 3-5 इयर्सभन्दा बढी बाँच्ने जस्तो अवस्था थिएन यो अराउन्ड 2000 को कुरा अनि त्यो बेलामा अनि यो एक्सेस टु एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट भन्छ यो एचआइभीको त्यो जति far fetched देखिरहेको थियो हामीले किनभने त्यति बेला अब नेपालीलाई त्यो महिनामा 15,000-20,000 को औषधि खान सक्ने भन्ने अवस्था थिएन अनि त्यो बेला चाहिँ अब 1 लाख रुपैयाँ 1.5 लाख रुपैयाँ जस्तो पर्थ्यो होला एकजनालाई मन्थली अनि त्यति बेला पनि हामीहरूले चाहिँ यो हाम्रो बाँच्न पाउने अधिकार राइट टु लाइफ चाहिँ हो भन्ने हिसाबले चाहिँ हामीहरूले वी स्टार्टेड एडभोकेटिङ विथ द गभर्नमेन्ट र अनि ग्रेजुअली बिस्तारै एन्टिरेट्रोभाइरल रोल आउट भयो अहिले त नेपालमा लगभग 20,000 जस्तो मान्छेले एन्टिरेट्रोभाइरल फ्रीली नै खाइरहेछ देशभरि नै अनि त्यो एचआइभीको मेडिसिन इट्स अ फङ्सनल क्योर भन्छौँ हामी इट्स अलमोस्ट लाइक अ क्योर म नाउ आई एम 50 दिस इयर है अनि आई हेभ बिन लिभिङ विथ एचआइभी फर सिन्स 25 सो अनि त्यो औषधिले अराउन्ड 20 इयर्स जस्तो बचाइदियो कि अनि अनदर 20 इयर्स 30 इयर्स बाँचिन्छ होला भन्ने एउटा उ छ भन्दाखेरि त्यो 3-4 वर्षमै मर्ने कुरामा त्यो डिमान्ड गरिसकेपछि चाहिँ सरकारले दिने रहेछ तर हामीले चाहिँ एज अ पेसेन्ट ग्रुप डिमान्ड गर्नुपर्ने रहेछ र यो एक्सेस टु ट्रिटमेन्ट मुभमेन्टमा त्यसरी इन्ट्रोड्युस भयो अनि यो सो एकैछिन म अलिकता कन्फ्युज भयो सो यो मेडिसिन एचआइभीको लागि हो सो गभर्मेन्टले पहिला एक्सेसिबिलिटी दिन्थेन होइन महँगो थियो अब जस्तो अहिले क्यान्सरको भनौँ न क्यान्सरको ट्रिटमेन्ट एकदमै महँगो छ नि क्यान्सर भएपछि औषधि नपाउने त होइन एकदम महँगो छ अफोर्ड गर्न नसक्ने हो सिमिलर थियो तर यसमा चाहिँ वर्ल्ड वाइडै एउटा क्याम्पेनिङ भयो यो एक्सेस टु ट्रिटमेन्टको त्यसले गर्दाखेरि चाहिँ इन्डियन जेनेरिक कम्पनीहरूले सस्तोमा प्रड्युस गर्न थाल्थ्यो र यो ब्रान्डेड ड्रगहरूको मोनोपोलीलाई ब्रेक गरिदियो कि यो चाहिँ सिप्लाको लिडरसिपले गर्दाखेरि त्यो सम्भव भयो र अनि त्यो एक्सेस टु ट्रिटमेन्टको अनुभव लाई चाहिँ मैले अहिले पछि अनि 2010-11 मा अब सबै आफ्नो एउटा उद्देश्य जुन लिएर 10 वर्ष जति मैले एचआइभीको एक्टिभिजममा काम गरेँ त्यसमा चाहिँ अब सबैले नै औषधि पाउने जस्तो अवस्था देखियो अरू प्रब्लमहरु त थियो एचआइभीको वरिपरि तर त्यो भइसकेपछि अनि मैले 10-11 देखि चाहिँ आई थट लाइक ओके गाँजा पनि त्यतिकै फार फेर्स थियो तर आई कुड सी द ऱ्यासनालिटी बिहाइन्ड कि त्यो गाँजा सम्बन्धी ल चाहिँ डिसप्रोपोर्सनेट छ अथवा अनसाइन्टिफिक छ भन्ने मैले त्यति बेला अन्डरस्ट्यान्ड गर्न थालिसकेपछि अब त्यसको अनुभव पनि सँगालेको थियो र पोलिसी एडभोकेसी कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि बुझ्दै गएको हुँदाखेरि चाहिँ सो आई स्टार्ट वर्किङ बेसिकली आफ्टर आई रिटायर फ्रम एचआइभी भनौँ न सर्ट अफ मैले चाहिँ ट्रान्जिसनको हिसाबले अरूलाई पनि मौका दिउँ भनेर एउटै ठाउँमा नबसिरौँ भनेर त्यो एनजिओबाट मुभ अन भएर इन्डिभिजुअली नै अलिकति मिडियामा त्यो पनि सोसल मिडियामा मोस्टली ट्विटरको थ्रुबाट एउटा मिडियामा को मान्छेहरूलाई पत्रकारहरूलाई पोलिटिसियन्सहरूलाई चाहिँ यसमा बिस्तारै सेन्सिटाइज गर्ने काम एकदम इन्डिभिजुअल लेभलबाट आफ्नै मोबाइलबाट उसबाट मात्रै स्टार्ट गरेको ग्रेजुअली त्यहीँबाट चाहिँ म यो ग्रोतिर पनि लागेँ अलिकति ग्रो गरेर एकचोटि ग्रो गर्न थालिसकेपछि एकदमै इन्ट्रेस्टिङ भएर जाँदो रहेछ यु गेट अट्याच टु द प्लान्ट होल यो एग्रिकल्चरको उसमै अब कम्पोस्ट कसरी बनाउने यो कसरी गर्ने यो रोग लाग्यो भने के अनि यस्तोतिर पो गइयो कि अब त्यो सँगसँगै अनि kind of became like a hobby भनौँ न अनि पछि बिस्तारै अनि यो मोमेन्टले अब त्यो मिडियाको मान्छेहरूले पनि आर्टिकल्सहरू लेख्न थाल्यो त्यो गर्दाखेरि अरू मान्छे पनि सेन्सिटाइज भयो बिस्तारै अब लिडरसिपहरू पनि अब नेताहरूले पनि अलिकति यसबारेमा बिस्तारै बोल्न थाल्नुभयो त्यही त्यो मिडियाले राम्रो एउटा ऊ ब्याकग्राउन्ड बनाइदियो राम्रो भन्दा पनि एभिडेन्स बेस्ड ब्याकग्राउन्ड बनाइदियो कि हाम्रोमा नर्मली चाहिँ अलिक बढी सुनेको भरमा अथवा भनौं न त्यो पहिलेकै प्रेजुडिसमा बेस भएर चाहिँ उ गर्ने ठाउँ थियो भने अलिकति मिडियाले त्यसको अर्को भर्जनहरु पनि राख्दियो अनि त्यो गर्दाखेरि बिस्तारै त्यसरी सुरु भयो मेरो ओके सो अहिलेको स्टेट के छ बिकज आई सी यु तपाईले अहिले पनि पोस्ट गर्नु भएको छ लाइक लेटर्स टु द गभर्नमेन्ट एन्ड स्टफ लाइक द्याट सो यो बीचमा एकचोटी हाउसमा सम बिल प्रेजेन्ट गर्यो के भनेर प्रपोजल समथिङ त्यसको पनि कुरा चाहिँ बदन लाइक कसैले हो भन्छ कसैले त होइन जस्ट गफ जस्तो मात्र कुरा गर्छ सो अहिले कुन स्टेटमा छ अब अहिले मैले एक्चुअली आउने बेलामा आई एम क्वाइट क्लोज टु दिस त्यो हुँदाखेरि अहिले लेटेस्ट अपडेट हेर्दाखेरि चाहिँ मैले इट्स क्वाइट इन द फाइनल स्टेज भन्छु कि अब पहिलाको बिलको कुरा के हो भन्दाखेरि योभन्दा अघिल्लो संसद जुन चाहिँ थियो त्यो संसदमा चाहिँ हामीहरूले त्यो संसद चाहिँ 72 सालको संविधानपछि बनेको संसद अनि त्यो त्यसमा चाहिँ एउटा नयाँ प्रावधान के थियो भने प्राइभेट बिल एकजना एमपीको थ्रुबाट प्राइभेट बिल चाहिँ इन्ट्रोड्युस गर्न सक्ने जनताको आफ्नो सरकारको विषय भन्ने त्यही कुरामा टेकेर हामीले त्यो बेलामा यो प्राइभेट बिल शेरबहादुर तामाङको नेतृत्वमा यहाँ संघीय संसदमा अनि अरू प्रदेश संसदहरूमा उहाँकै सभासदहरूको नेतृत्वमा दर्ता गर्ने प्रक्रियामा गएको थियौँ अनि यहाँ काठमाडौँको के अरे यो हाम्रो फेडरल हाउसमा चाहिँ शेरबहादुर तामाङले दर्ता गर्नुभयो तर अनफर्चुनेटली के भइदियो भने त्यो बेलामा शेरबहादुर तामाङ 2/3 बहुमत भएको सरकारको मेम्बर हुनुहुन्थ्यो त्यो हुँदा वी आर क्वाइट स्योर कि त्यसले केही न केही ऊ पाउँछ भनेर तर बिकज इट वाज द फर्स्ट टाइम कि प्राइभेट बिललाई कसरी प्राइभेट बिललाई चाहिँ इन्ट्रोड्युस गर्ने अथवा प्राइभेट बिल चाहिँ संसदमा जाने नै पहिलो प्र्याक्टिस रहेछ त्योभन्दा अगाडिको संसदहरूमा जहिले पनि गभर्मेन्टबाटै इनिसिएट गरेको बिलहरू नै जाने रहेछ त्यो हुँदाखेरि योपालिको 105 वटा बिलमध्ये 4 वटा बिल प्राइभेट रहेछ त्यो 4 वटा बिल टेबल हुन सकेन अनि त्यो चाहिँ खास त्यो अपरेटिङ प्रोसिडियर त्यो संसद अपरेटिङ प्रोसिडियरमै कन्फ्युजन भएर अथवा प्राइभेट बिललाई कसरी इन्टरटेन गर्ने भन्ने कुरामै सायद कन्फ्युजन भएर चाहिँ टेबल हुन सकेन भन्ने हामीलाई लाग्यो अनि त्यो चाहिँ अब हाउस त्यो डिजल्भ भयो अहिले नयाँ इलेक्सन नयाँ हाउस बन्यो भनेपछि त्यो रिमेन रहिरहेको बिल चाहिँ त्यो डेड हुँदो रहेछ कि नयाँ अब सो वी आर इन प्रोसेस अब नयाँ संसद पनि गठन भएर त्यति एक्टिभ भइसकेको छैन अलिअलि भएको छ चुनावहरूले गर्दा र यो नोमिनेसन कुराहरूले गरेर अब मन्त्रीमण्डल गठन यिनीहरूले कुरा गर्दाखेरि त्यो जान सकेको छैन तर अगेन अब त्यही नै बिल छँदैछ त्यसलाई नै अब फेरि टेबल गर्ने एउटा अपर्च्युनिटी एकातिर छ भने यो बिचमा जुन एक्टिभिटीहरू भयो 2-3 वर्षमा त्यसले गर्दा चाहिँ गभर्मेन्ट एक किसिमले बाध्यात्मक स्थितिमा पनि पुगेको छ अहिले त्यो भनेको के भने नेपालले डिसेम्बर 2020 मा नेपालले आफ्नो पोजिसनलाई रिअलाइन गरेर इन्टरनेसनल ट्रिटीमा यो ड्रग कन्ट्रोल सम्बन्धी त्यसमा चाहिँ के भयो भने यो यसलाई चाहिँ गाँजालाई औषधिजन्य प्रयोग र अनुसन्धानको लागि खुल्ला गर्नको लागि एउटा रिस्केजुलिङ गर्नुपर्छ त्यसको फर भोटिङ गर्यो नेपालले त्यसको पक्षमा भोटिङ गर्यो त्यो भइसकेपछि अब इन्टरनेसनल ट्रिटीमा आफूले रिअलाइन गरेर म चाहिँ बिरामीहरूको लागि तुरुन्त उपलब्ध गराउने भनेर बाचा गर्ने अनि अनुसन्धानको लागि बाटो खोल्छु भनेपछि यहाँनिर त्यसको लागि उनीहरूले केही न केही कार्यविधिहरू बनाउनु पऱ्यो यसको लागि नयाँ विधेयक चाहिँदैन अथवा नयाँ बिल चाहिँदैन जस्तो फर फुल्ली रेक्रिएसनल क्यानाबिस नै ओपन गर्ने जस्तो अथवा खेतीको लागि नै गर्ने जतिको चाहिँदैन नयाँ बिल र पुरानै जुन चाहिँ लागु औषध नियन्त्रण ऐन 2023 भन्छ त्यसकै अन्तर्गतबाट नै त्यो गर्न सकिने व्यवस्था छ त त्यो इन्टरनेसनल ट्रिटीले गर्दा त्यसलाई ब्लक गरिरहेको थियो अनुसन्धानहरू गर्नलाई पाइरहेको थिएन अब त्यो ट्रिटी खुल्ला भइसकेपछि चाहिँ अब गभर्मेन्टले भित्रभित्रैबाट उनीहरूले नियमावलीहरू बनाउँदैछ त्यससँग सम्बन्धित नियमहरू कसरी रोल आउट गर्ने त अब बिरामीलाई कसरी दिने कुन कुन डिजिजलाई दिने अनि कसले चाहिँ त्यसको औषधि बनाउने यतिकै अब स्मोक गर भनेर दिने कि अथवा कसैले त्यसलाई ट्याब्लेटमा अथवा के फर्ममा बनाउने भन्ने कुराहरू चाहिँ नतोकिसकेको अथवा रेडी नभएको कारणले गर्दाखेरि उनीहरूले त्यसलाई अहिले त्यो बनाउने क्रममा छ र आज मात्रै म अघि आउने बेलामा यो पोडकास्ट एयर हुने बेलासम्ममा केही न केही न्युज आइसक्छ कि भन्ने जतिको क्लोज छौँ कि मैले त्यही सोचिरहेको थिएँ कहिलेसम्म हुन्छ होला भन्ने किनभने यो विकमा मोस्ट प्रब्ली गभर्मेन्टले यो 1 वर्ष लगाएर एउटा रिसर्च गरेको छ कि संसदले कानुन मन्त्रालयलाई अनि कानुन मन्त्रालयले चाहिँ यो कानुन आयोगलाई ल कमिसनलाई चाहिँ एउटा कमिसन गर्यो रिपोर्टको लागि के भनेर भने अन्तर्राष्ट्रिय स्तरमा गाँजाको के छ स्थिति नेपालले अलाइन गरिसकेपछि अब के गर्नुपर्छ यसको हार्म्स के छ स्ट्रेन्थ्सहरू के हो भन्ने सबै कुरा चाहिँ एउटा साइन्टिफिक स्टडी रिभ्यू जस्तो गर भनेर नेपाल हेल्थ रिसर्च काउन्सिल अनि पोलिसी रिसर्च इन्स्टिट्युट हाम्रो PRI भन्छ अनि यो कानुन आयोग ल कमिसन यो यसको जोइन्ट एउटा टिम बनाएर उनीहरूले एउटा व्यापक डेस्क रिभ्यू लगायतको स्टेक होल्डर मिटिंग्स गरेर एउटा प्रपर रिसर्च गराएछ। त्यो रिसर्चको आज फाइनलाइजेसन हुँदैछ। त्यो एक दुई महिना लिंगर भयो किनभने त्यहाँ अलिअलि ग्लोबली नै पनि यो क्यानाबिसको कुरा भएपछि अलिकति पोलिटिसाइज हुन्छ। त्यो हुँदाखेरि यहाँ पनि अलि एक दुई महिना त्यो डिले भयो। तर एकदम टेक्निकल रिपोर्ट आज बिहान मैले हेरेँ 75 पेजेस भेरी डिटेल हामीहरूकै गभर्मेन्टले गरेको रिपोर्ट। अब यो फाइनलाइज भएर यो हप्तामा डिसेमिनेट हुन्छ। त्यो डिसेमिनेट भइसकेपछि कानुन आयोगलाई चाहिँ अब क्लियर बाटो खोल्छ कि त्यो नियमावलीहरू बनाएर अगाडि जानको लागि। भन्दा यही पुस कन्टिन्यू रह्यो भने एक दुई महिनाभित्रमा चाहिँ हामीहरूले मेडिकल क्यानाबिस रोल आउट गर्न सक्ने स्थितिमा पुग्छौँ कि भन्ने कुरा भइरहेछ र त्यही अनुसारको लबिङ अहिले हामीले गरिरहेको। द्याट्स अ भेरी नियर फ्युचरमैको कुरा आयो नि त। 1-2 मन्थ्समा लाइक एभ्रिथिङ पास भएर लिगलाइजेसन गर्ने फर मेडिसिनल युज भन्ने इट्स प्रपोज अहिले एक्सपेक्टेड। ओके सो अल अफ सडन वाइ डु थिङ्क यो एकैचोटि गभर्मेन्टको सेन्टिमेन्ट अलिकति चेन्ज भएको? इज इट बिकज मोर कन्भर्सेसन्स भइरहेछ? अफकोर्स ग्लोबली पनि देयर आर सो मेनी चेन्जेस ह्यापनिङ लिगली लिग्यालिटीको कुरामा पनि, बट देन लाइक नेपालमा पनि आई थिङ्क some sort of some degree of pressure पनि गभर्मेन्ट लगाएको छ, but then like more young faces getting into the parliament, यो major sentiment change हुनुको कारण चाहिँ what do you think is? I think it's a global त्यो चेन्जकै इम्प्याक्ट हो सबभन्दा फर्स्ट त है। हामीहरूको एउटा के छ भने सबैले बुझेको कुरा के छ भने नेपालमा त लिगल थिँदै थियो, पहिला अरूले गरेर इलिगल भएको हो नि त भन्ने एउटा त्यो कुरा सबैले बुझाएको छ। त्यो हुँदाखेरि अनि नेपालमा समहाउ यसको एकदमै रिलिजियस हिसाबमा पनि अपोजिसन छैन कि अरू कतिवटा देशमा चाहिँ रिलिजियस अपोजिसन पनि छ। हाम्रोमा चाहिँ इनफ्याक्ट रिलिजियस सपोर्ट जस्तो छ कि एक किसिमले होइन। अब एउटा उसको हेर्दाखेरि पनि त्यो कुराहरूले गर्दा पनि यो अगाडि बढ्यो। र अब नेपालले जुन यो अगाडिदेखि एक्सर्साइज गरिरहेको थियो, नेपालले इन अ वे वी वर प्रिपेयर्ड। अब यसको लागि अहिलेको पार्लियामेन्टमा भएको अगाडि पार्लियामेन्टमा भएकोहरू यङ अथवा बोलेको लिडर्सहरू प्लस यु हेभ डन अ ग्रेट जब। आई वान्ट टु थ्याङ्क यू इन द बिगिनिङ फर द्याट होइन। किनभने मैले जहिले पनि आई अलवेज फेल्ट कि होइन युआर आस्किङ क्वेसन्स टु अल अफ द पिपल विदाउट प्रेजिडिस। के मैले कति ठाउँमा चाहिँ के भने आफूले अब खाए नखाए अथवा मन परे पनि नपरे पनि अलिकति पुरानै नोसनमा कि अब यो एक खुल्यो भने यसरी बर्बादै हुने हो कि यस्तो हुने हो कि भन्ने टाइपको अलिकति भनौँ न आफ्नै डरसँग रिलेटेड क्वेसन्स चाहिँ आयो। तर अलिक डिटेलमा मैले जस्तो झलनाथ खनालको इन्टरभ्यूसँगमा कस्तो राम्रोसँग त्यो मेडिसिनल क्यानाबिसमा उहाँले ओके गरिसकेपछि रेक्रिएसनलमा के छ भन्ने क्वेसन त्यो एकदमै लिबरल टाइपको कुरा हो कि किनभने त्यति भनेको बेसिक सोध्नुपर्ने। अनि त्यो कुराहरूले अब ब्रदरहरूले गराए जस्तो कामहरूले पनि धेरै इन्फ्लुएन्स गर्यो। वान्स दे स्पिक आउट इन द मिडिया इट्स वी क्यान होल्ड देम अकाउन्टेबल। नि उनीहरूले पनि त्यति बोलिहाल्दैन किनभने त्यो शब्द प्रयोग नगरिकन अर्को तरिकाले भन्छन् होला, नत्र त्यसरी एक्सप्लिसिटली बोल्न लगाउने। इफ यु आस्क द राइट क्वेसन्स यु विल गेट द राइट एन्सर्स भने त्यो चाहिँ अब भयो। अब यो प्लस अब अहिले मुद्दाहरू पनि परिरहेछ सरकारलाई, किनभने यो सरकारले बाध्यात्मक स्थितिमा बाहिरको दबाबले लागू गरेको हो। अनि अब त्यो बाहिरको दबाब अहिले बिस्तारै अलिक कमजोर भयो, बाहिरकै क्वेसन भयो, बाहिरकै कन्ट्रिजहरू नै क्वेसनमा आइसकेपछि अब यहाँनिर चाहिँ कति कुरा मिल्या छैन कि त्यो इन्टरनेसनल ट्रिटीसँग, अनि लोकल लको इम्प्लिमेन्ट नगरे पाटोहरू कति छन् भन्दाखेरि। अनि अब अदालतमा त त्यसलाई त क्वेसन गर्ने भयो लयरहरूले, अनि बुझिसकेपछि अब अदालतमा अलिकति 2-3 वटा केस अब सरकारलाई अहिले कारण देखाउ आदेश जारी गरिरहेछ, तिमीले किन यो मेडिकल क्यानाबिस रोल आउट नगरेको, के छ यसको व्यवधान, किन उनीहरूलाई अरेस्ट गरिरहेको, पेसेन्टहरू हो कि ऊ हो भनेर कसरी छुट्याउँछ भन्ने जस्ता कुराहरूको रिलेटेड केसेसहरू पनि छ। सायद त्यसलाई पनि जवाफ दिनु पऱ्यो होला। र इन्टरनेसनल ट्रिटी बडीलाई पनि एक किसिमले जस्टिफाई गर्नुपर्ने हुन्छ, किनभने त्यहाँ भोट गरेरै यसलाई आफूले ऊ गरिसकेपछि इम्प्लिमेन्ट किन गरेन। अब एसियामा पक्षमा भोट गर्नेमा इन्डिया, हामी र नेपाल के अरे थाइल्यान्ड हो कि, अनि थाइल्यान्डले भोट गरेर अहिले त्यति 3 इयर्समा धेरै अगाडि पुगिसक्यो नि त। 3 वर्ष भइसक्यो। 2020 डिसेम्बरमा त्यो भोट गरेको हो। त्यो यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति यो अगाडि बढेको, तर इट्स गुड किनभने हामीहरू अब एसियामा 2nd, 3rd, 1st नभए पनि 2nd, 3rd भयौँ भने पनि हामीहरूको पोटेन्सियल यति ठुलो छ कि योसँग रिलेटेड होइन। किन यो त्यसले गर्दाखेरि हामीहरूलाई यो अर्ली स्टार्ट इज गोइङ टु बी गुड। इन्डियाभन्दा अझ अगाडि गर्न सक्यो भने अझ गुड। अनि अब केही फियर अब होला नहोला इन्डियाले के गर्ला भन्ने छ, तर बिकज इन्डिया इज अन बोर्ड अन द्याट डिसिजन उसले अब फेरि रिभर्स भएर नेपाललाई अब एक किसिमको अब म चाहिँ त्यो फियर चाहिँ राख्दिनँ कि उसले दबाब दिएर हामीलाई गर्न नदेला भन्ने। एक्चुली उसले हामीहरूलाई सप्लायरको रूपमा हेरिरह होला ग्रेजुअली उसका बढिसकेपछि। Okay, so you law ko kura garda kheri, I know you have spoken about it several times. Chetan ko case and I think alkit limelight tyaha pani ल्याउनु जरुरी छ. मैले गफ पास को पनि हेरेको थिएँ अनि त्यसपछि दीक्षाताको पनि भिडियोमा मैले त्यो हेरेको थिएँ. सो आई अन्डरस्ट्यान्ड अबाउट द केस बट देन लाइक फर द ऑडियन्स हु डोन्ट नो चेतनको एक्चुअलीमा भएको चाहिँ के हो इन ब्रीफ लेट्स डिस्कस अन दैट. अहिले अलिकति सेन्सिटिभ पनि भयो यो केस. अस्ति दिस्ताको हामीले पुल डाउन गर्नु पर्यो किनभने देयर पीपल अपसेट अबाउट इट हैन. रियालिटी त्यही नै हो अन्यायपूर्ण तरिकाले इट्स इलिगल डिटेन्सन हैन. वी क्यान स्टिल argue a lot about that. Kina bhandakari Chetan was a patient who was regularly taking a substitute to heroin. It is a government le nai dieko program bada usle afno medical conditions ko karanle garda 6-7 years dekhi regularly, like a TB patient goes to a clinic and takes his TB treatment. I'm a HIV patient, we go to a clinic once a month, take our medications and we take it every day bhanau na. Similarly u pani esko treatment ma janthyo. अनि अब हाम्रो कानुनमा चाहिँ के छ भने त्यस्तो ट्रिटमेन्टमा भएको अवस्थामा छुट दिने व्यवस्था आदि इत्यादि हुँदाहुँदै पनि चेतनलाई चाहिँ एकदम अन्यायपूर्ण तरिकाले किनभने बाटो बिचमा फ्रिस्क सर्च गरेछ सुरुबाटै हेर्दाखेरि हैन, जुन चाहिँ थिएन. अनि ऊ पहिल्यैदेखि पेसेन्ट हो. अहिले हामीहरूले कुरा गर्दाखेरि हामीलाई त्यो प्रोग्राम छ भन्ने नै थाहा छैन भन्ने कुरा गरिरहेछ. अब त्यो नेपाल गभर्नमेन्टले 14-15 साइटबाट 12-13 जिल्लामा चलाइरहेको प्रोग्राम हो. त्यो प्रोग्रामको एउटा क्लाइन्ट भएको हिसाबले उसलाई त्यो यो लेभलको उ चाहिँ दिनुपर्ने थिएन. अब अहिले पनि खास उनीहरूले इन्भेस्टिगेसनको लागि भनेर राखेको पूर्वपक्षमा भनेर 14 महिना हुन लाग्यो. के कुरा इन्भेस्टिगेट गरे भने ऊ चाहिँ डिलर हो. उसले त्यो गाडी बनाएको पनि त्यो डिलिङ गर्नको लागि हो. त्यो सामान कन्सिल गर्नको लागि त्यो गाडीलाई मोडिफाई गरे हो भन्ने जस्तो. अब त्यो हामी जसले चेतनलाई चिन्छौँ उसको भ्लग हेर्छौँ जुन चाहिँ ओपन सिक्रेट हो अथवा त्यही देखाएको छ भने उसले त्यो 2 वर्ष लकडाउनमा त्यो गाडी त्यसरी गर्नलाई भन्ने काहीँ पनि मिल्दैन. अनि अर्को पुलिसले प्रुभ गर्नुपर्ने उनीहरूले उनीहरूको तर्फबाट भनेको उससँग कसले किनेको छ त? एकजना पनि छैन किनेको मान्छे. उसले उसको फाइनेन्सियल सबै ट्रान्ज्याक्सन्सहरू पुलिसले हेर्छ. त्यो हेर्दाखेरि उसको काहीँ पनि चाहिँ डिलिङको ड्रगको डिल गरेर कमाएको भन्ने देखिँदैन भन्दाखेरि त्यो खालको आरोप चाहिँ लगाएर त्यसरी डिटेन गरेर चाहिँ एउटा एकदमै यसो हेर्दाखेरि त अब ल हो कतिजना अरूलाई पनि भइरहेछ भने तर आफूले चिनेको र नजिकै भइसकेपछि त्यो कसरी उसको फ्यामिलीमा इफेक्ट गरिरहेछ, कसरी त्यो कुराहरू गरिरहेछ, त्यो सबै हेर्दा चाहिँ यो साँच्चीकै अनफेयर भइरहेछ. र त्यतिको चिनिएको मान्छेलाई त्यस्तो हुन्छ भने अरू त्यस्तो कति होला अनफेयर भएर बसिरहेको. त्यो कुराहरूले गर्दा चाहिँ अझ पनि मलाई एकदम अहिले अब यो विक सायद हामीहरूको हियरिङ हुन्छ होला है. आज बिहान पनि मैले कुरा गरेँ त्यहाँ सिन्धुलीको. अब यहीँ काठमाडौँ भइदिए अब इट कुड हेभ बिन मच क्विकर. अब हामीहरूलाई त्यहाँसम्म जाने लजिस्टिकदेखि धेरै कुराहरू म्यानेज गर्नुपर्ने यो डिफिकल्ट सिचुएसनमा आयो. अस्ति चाहिँ अति नै भएर एकदम साइलेन्ट भएर बसिरह एकदम अब केही जवाफै दिने ठाउँ भएन कि साइलेन्ट भएर बस्दा. किन साइलेन्ट भएर बस्यो भने ओके बिचारा दिन्छ मुद्दा भने अब त अनफेयरै भयो कि 2 महिना 3 महिना 2 महिना 3 महिना लिङ्गर गर्दा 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 अनि कता कता अब कता कता के भन्ने फ्रेङ्कली नै त्यहाँ पैसाको कुराहरू आयो, पैसा खुवाउने कुराहरू आयो. अब त्यसमा पनि एक किसिमको मोरल कुरा भयो. अब त्यति एउटा इन्फ्लुएन्सर हो, एउटा एकदम राम्रो मान्छे हो समाजको चेतन. अब उसलाई हामीहरूले पैसा खुवाएर किन छुटाउने जब हाम्रो गल्ती छैन? पैसा खुवाउने बित्तिकै गल्ती भएर छुटेको जस्तो भयो. अथवा जस्टिस सिस्टममा फाइट ब्याक नगर्नु त हाम्रो कमजोरी हुन्छ अनि यही सिस्टम चलेर गइरहन्छ. त्यसलाई चाहिँ हामीहरूले अपोज गर्नुपर्छ. अलिक समय दुःख पाइन्छ कि भन्ने हिसाबले हामीले मोरली त्यो बाटो लिन चाहेनौँ होइन. पैसा पनि थिएन भनौँ न एक किसिमले. अलिकति सिचुएसन त्यस्तै थियो. तर अहिले आएर चाहिँ मलाई अलिकति धेरै लामो भइसकेपछि अब यो कुराहरू नगरे पनि नहुने, गऱ्यो भने पनि अब त्यहाँ फेरि अब न्याय दिनेहरू रिसाउने भन्ने कुराहरूले गर्दा चुप्प लागेको थियो. अस्ति 2-3 दिन चाहिँ सुनाइयो, फेरि पछि अलिकति त्यस्तै दबाब पऱ्यो. सो पोजेसन र डिलिङमा चाहिँ दुईवटा डिफ्रेन्ट काइन्ड अफ ल छ हामीहरूको छैन. त्यही नै प्रब्लम हो कि कस्तो छ भने इन्डियामा चाहिँ 5 ग्रामभन्दा मुनि हेरोइन समातेमा चाहिँ त्यसलाई पर्सनल युज भन्छ कि. अनि युजरको लागि सेन्टेन्सिङ त्यही किसिमको छ. हाम्रोमा चाहिँ त्यो डिमार्केसन छैन. अनि के छ भने कोही कोहीलाई 2 ग्राममा पनि उनीहरूले त्यस्तै पर्यो भने यो डिल गर्ने अथवा बेचबिखनको ओसार पसार सञ्चय 3टा कुरा भन्छ. बेचेको पनि भन्नु अब ओसार पसार गाडीमा भेट्यो भने, अनि सञ्चय भने राखिरहेको छ भने पनि, अब खल्तीमा भेट्यो भने पनि. अनि त्यो डिफ्रेन्ट छ हामीहरूको. यहाँनिर चाहिँ अब त्यो नहुँदाखेरि अब अहिले 4 ग्राम हो होइन. अब 4 ग्रामलाई बेचबिखनमै अब गर्न खोजिरहेछ. अनि बेचबिखनमा गर्दाखेरि चाहिँ अब धेरै कुराहरू जटिल भएर जान्छ. उनीहरूले प्रुभ गर्न सकेको छैन. तर यो ल कस्तो अनफेयर छ भने प्रुभ चाहिँ हामीले गर्नुपर्ने छ कि ऊ होइन भनेर. उनीहरुले आरोप लगाइदिए भयो हामीले प्रुभ गर्नु पर्यो यो हैन भनेर त्यो भएर अहिले समय लागिरहेको सो यो त हामीले हेरोइनको कुरा गरिरहेको छौ म्यारिजुआनाको केसमा के छ यो म्यारिजुआनामा धेरै लाइट छ सेन्टेन्सिङ अब 4 ग्राम 5 ग्राम यस्तो थोरै भयो भने त त्यति यो उसमा जादैन हैन म्यारिजुआनामा 50 ग्राम भन्दा मुनिलाई अलिकति लाइटली नै लिएको छ अनि 50 ग्राम भन्दा माथि पनि सेन्टेन्सिङमा धेरै नै लाइट छ हेरोइन त एकदमै टाइट हो हेरोइन अब 4 ग्राम 5 ग्राम कोहीले 5 वर्षसम्म पनि सजाय टोक्दिराको अवस्था छ So let's say अब यहाँ जुन 1-2 मन्थमा अलिकता legalize होने kind of way मा हामीहरु हेरिरहेको छ त्यस्तो केसमा चाहिँ के हुन्छ if let's say पहिला समातिएको मान्छेहरु चाहिँ अब अहिले मेडिकल क्यानाबिस को ओपन हुने बाटो स्टार्ट हुँदाखेरि चाहिँ खासै त्यसमा असर नभर्ला तर फुल legalization जब हामी बिल लिएर जाने भन्ने गरिरहेछौं त्यो बेलामा चाहिँ अलिकति हामीले सँगसँगै के पनि डिमान्ड गरिरहेछौं भने बाहिरतिरको ट्रेन्ड त्यही नै छ कि जेलमा भएकोहरुलाई छुट दिने अथवा माफी दिने भन्ने छ अनि त्यो हुँदाखेरि चाहिँ अब यदि त्यो त्यो अवस्थामा हामीले यहाँ जति पनि जेलमा चाहिँ जेल जीवन बिताइरहेछन् लिगलाइजेसन सँगै उनीहरुलाई चाहिँ कैद माफी पनि डिमान्ड गरिरहेछौं बाहिरतिर अलिकति कम्पेन्सेसनको कुराहरु पनि छ त्यो चाहिँ हामीहरु अलिकति अगाडि बढेपछि गर्छौं होला हामीहरुलाई पनि ठुलो यसले यो 50 वर्षसम्म जतिले सजाय पाए त्यो चाहिँ खास अन्यायपूर्ण देखिरहेको छ के अनि भर्खरै प्रेसिडेन्ट बाइडेनले अमेरिकामा पनि त्यो एउटा बिल साइन गरे के सरी वी मेड अ मिस्टेक प्रोसिक्युटिङ यु गाइज भन्ने टाइपको र उनीहरुलाई चाहिँ एउटा ओपन मार्केटमा अलिकति अग्राधिकार जस्तो लाइसेन्सिङहरु दिने भनेर त्यो खालको एउटा कम्पेन्सेसनको प्रावधानहरु पनि गरिरहेछ कति एउटा स्टेटले भन्दा हामीले पनि त्यो एक्सटेन्सनसम्म एडभोकेट गरिरहेछौं सो मेडिसिनल बाहेक अब जुन मेडिसिनलको त 1-2 मन्थमा हुन्छ होला रे त्यसपछि यो ओपनली रिक्रिएसनलको लागि पर्पसको लागि लिगलाइजेसन हुने चाहिँ कति पर देख्छौं हामी अब इफ अल थिंग्स गो वेल 1 इयर भनौं न त्यसपछि किनभने अल थिंग गो वेल किनभने अनि अब यो फुल हुनलाई विधेयक आएर संसदमा जानुपर्छ संसद जादा अब संसदको अहिलेको सिचुएसन त्यस्तै छ है अब पावर शेयरिङ टाइपको छ फर्मेसन भनौं न एउटैले मात्रै गर्न सक्ने छैन अनि त्यहाँ भित्र अब यो व्हिप लगाउने चलन छ त्यही भएर कतिको अब के हुन्छ पोजिसन अनि कतिको चाहिँ अब सबैमा अब एउटा एउटा लबी छ भनौं न बिजनेस सेक्टरहरु पनि हरेक पार्टीमा एक एकवटा होला भने त्यो लबीको इन्ट्रेस्ट जुदियो भने चाहिँ अरु र्याशनल सबै कुरा ओके भयो पनि सबैजना अल ओके गुड भयो पनि त्यो भागबण्डा मिलेन भने जसरी अहिले मन्त्रीमण्डल गठन हुनलाई समय लागिरहेछ यो पनि डिले हुन सक्ने चान्सेस छ भन्ने एउटा फियर हो नत्र भने 24 को मिड एन्ड सम्ममा हामीले पुरै ओपन गर्न सक्छौं स्टेप वाइज कस्तो हुन्छ भने हामीले इन्टरनेशनल गभर्निङ बडी यो INCB इन्टरनेशनल नार्कोटिक कन्ट्रोल बोर्ड अनि कमिसन अन नार्कोटिक ड्रग्स इनीहरुले पनि क्वेशनहरु सोध्छन् कि डु यु ह्याभ दिस सेफगार्ड्स इन प्लेस यो सबै कुराहरु मिलाउँदै उनीहरुलाई कन्भिन्स गर्दै लिएर जानु पर्छ जुन चाहिँ थाइल्यान्डले गरिरहेको हो अनि त्यही ट्रेजेक्टरीमा हेर्दाखेरि पनि 1.5 इयर्स जस्तो लाग्छ होला नाउ लिगलाइजेसन कहिले हुन्छ ओपनली भन्दा पनि लाइक शुड इट बी लिगलाइज्ड भन्ने पनि कुरा आउँछ हैन किनभने चाहिँ अब I pretty much talk to a lot of people about यो marijuana context ma push garchu and I might seem like 100% on it तर मेरो पनि आफ्नो चाहिँ there are certain concerns haru so fully legalized हुँदा हेर चाहिँ अब haphazard use होला कि irresponsible use होला कि किनभने clearly अब everything has good or bad side दुबै हुन्छ अनि I don't like the narrative most people who are on the marijuana ko side tira some sort of biasness huncha ki like huncha त्यसको नेगेटिभ एस्पेक्ट के हुनै सक्दैन भन्ने हिसाबले के but clearly there are so यो सबै लाई चाहिँ I mean like do you think यो जुन concerns हुन्छ यिनीहरुलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ once it is legalized किन like for example young age मा स्मोक गर्ने of course age limit को कुरा रहन्छ or irresponsibly जस्तै कि ड्राइभ गर्ने बेलामा or I don't know So how do we work on those issues? मैले त एउटा अहिलेसम्म यसमा मैले एउटा के हेरिरहेको छु भने हाम्रो अरु देशहरुमा पनि यो फियर यतिकै थियो कि हाम्रोमा जतिकै भनौं न युजेस बढ्छ भन्ने एउटा हैन अनि त्यो अहिले हेर्दाखेरि हामीले 3 इयर्स 5 इयर्स 10 इयर्स अरु देश जहाँ चाहिँ खुल्ला गर्दै गयो त्यहाँको डेटा हेर्दाखेरि त्यो तथ्याङ्क देखिरहेको छैन के अनि मलाई हामीहरु त्यो अरु देश जतिकै कम्पिटिटिभ अथवा हाम्रोमा सिस्टम छैन भन्छ के त्यो हुँदाखेरि उनीहरुको जतिको छैन त्यही भएर तै पनि हुन्छ कि मैले हैन त्यो डेटाले सपोर्ट गर्दैन त्यो आर्गुमेन्टलाई हैन हो त्यो फियर क्यानडालाई पनि थियो हैन बोलिभिया उरुग्वे इनेहरु सबैलेमा पनि त्यही कुरा पब्लिक डिबेटमा आउँदा खुल्नेबित्तिकै सबैले खान्छन् कि भने त्यो बाइ द नेचर अफ दिस ड्रग सबैले खादैनन् हैन अनि म चाहिँ के भन्छु यो जस्तो शिवरात्रिमा सबैले होलीमा सबैले ट्राई गरे हुन्छ तर दे डोन्ट नेक्स्ट डे शिवरात्रिको भोलिपल्ट फेरि गएर खोजिरदैन के कसैले पनि सो इट्स अ टाइप अफ लाइक वन्स अ इयर अथवा वन्स इन लाइफ टाइम काइन्ड अफ ड्रग फर मेनी पिपल के अनि त्यो हामीहरूले यसो एनेक्डोटल आफ्नै साथीभाइ सर्कलमा हेऱ्यौँ भने पनि युल फाइन्ड भेरी फ्यु मेबी 10% अफ लाइक your friends probably would be continue using it अरूले चाहिँ one time या occasionally use गर्नेहरु मात्रै पाइन्छ त्यसले गर्दाखेरि पनि यो नखुलेको भएर बन्द भएको कारणले नखाइराको एकदमै law abiding भएर अनि त्यसपछि कुन चाहिँ होइन खानेले खाइराकै छन् तर it's the fact कि थोरैले मात्रै खान्छन् यो continue use चाहिँ थोरैले मात्रै गर्छन् बाहिरको डेटाले पनि त्यो सपोर्ट गरिरहेछ एउटा के देखियो भने खुल्ला भएको ठाउँको हेर्दाखेरि त्यो आफु 18 पछि खाना पाउने भन्यो नि त्यहाँ चाहिँ एकचोटी बढेको देख्यो कि ट्राई गरेको देख्यो हैन तर त्यसपछि फेरि नर्मलमै झर्यो भन्दाखेरि यो यो हाम्रो कन्टेक्स्टमा हामीहरूले अब लागू गर्न सक्दैनौ कि नेपाल अलिकति गरिब छ भन्नेहरुलाई चाहिँ म अथवा त्यो तर्क पनि अलिकति आउँछ हैन कि हामीहरूले हाम्रोमा यस्तो सबै कुरा लथालिङ्ग छ भन्ने नि म यही मेथाडोनको एक्जामपल दिन्छु जुन चाहिँ चेतनको कुरा गर्दाखेरि भयो नि हेरोइनको सब्स्टिट्युट हो हैन हेरोइन यहाँ बजारमा पाउने भनेको ब्राउन सुगर त्यसको प्युरिटी एकदमै कमै हुन्छ के त्यो सस्तो देशको दुखिया देश भनौँ न अलिकति अब अफोर्डेबिलिटीको हिसाबले त्यहाँ खाने त्यो हेरोइन भन्दा धेरै पोटेन्ट हो मेथाडोन भन्ने ल्याबमा सिन्थेसाइज गरेको एकदम प्रपर मेडिसिन हो योलाई म्यानेज गरिरहेछ के हाम्रोमा लगभग 5000 जस्तो होला अहिले 4-5000 जस्तो मेथाडोन युजरहरु जो एभ्री डे बिहान जान्छन् आफ्नो डोज खान्छन् त्यसपछि आफ्नो दैनिक क्रियाकलापमा लाग्छन् हैन सबैको जब छैन सबैले त्यही भएर जब नगर्ला तर जब गर्ने जान्छन् भन्दाखेरि हेरोइन जतिको कडा ड्रगलाई हामीले म्यानेज रेगुलेट गरेर त्यो खालको एउटा ट्रिटमेन्टमा पेशेन्टहरुलाई दिन सक्ने गर्ने प्रोग्राममा राखेको 10औं वर्ष भइसक्यो भने त्यसमा एउटा एड अन जस्तो हो यो भनौं न क्यानाबिस सब्स्टिट्युसन अथवा त्यो दिने प्रोग्राम अथवा मेडिकल क्यानाबिसको प्रोग्राम त्यो सम्भव नहोला भन्दिन म त्यो हुँदाखेरि इट्स पोसिबल हैन एक्चुअली रेगुलेटरी फ्रेमवर्क इज मच इजियर टु इम्प्लिमेन्ट एज कम्पेयर टु द प्रोहिबिटरी फ्रेमवर्क के अहिलेको हामीहरुको अनि 70s मा हामीहरुको रेगुलेटरी फ्रेमवर्क थियो त्यति बेलामा हामीहरुकोमा हेरोइन भन्ने ड्रगै थाहा थिएन कसैलाई पनि हैन गाँजा खुल्लै थियो धतुरहरु यतै पाइहाल्थ्यो कोकोले के ट्राई गर्थे तर त्यो जब प्रोहिबिसनमा गयौं हामी अनि त्यो कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ के यसको नेचरै बुझिएन प्लान्टको यो यति धेरै रिप्रोडक्टिभ क्षमता भएको प्लान्ट हो एउटा प्लान्टले 1000 वटा बिउ छर्दिन्छ त्यो सबै जर्मिनेट हुन्छ अब अहिलेको टाइममा यो पानी पर्यो अब त्यसपछि यो फेरि कस्तो भने पेस्ट रेजिस्टेन्ट के यस्तो गन्ध हुन्छ कि त्यो सानै हुँदा त्यो हरियो त गाईबस्तुले खानु पर्दैन नि त्यो गाईबस्तुले नि खादैन के त्यो गनाउने भएर बनमाराहरु जस्तो टाइपको त्यसले आफूले त्यो त्यसरी त्यो इभल्भ हुँदै गएको प्लान्ट हो यसलाई फाडेर सकिन्थेन 50 इयर्स वी ट्राइड अनि त्यो एज अ रिजल्ट अफ अ प्रोहिबिटरी फ्रेमवर्क अनि अहिले जेनरली हामीले एडभोकेट गर्दा मैले आफूले चाहिँ सबै कुरा जुनमा अहिले हामी प्रोहिबिटरी फ्रेमवर्कमा फेल भइराछौं त्यो कुराहरुमा अब रेगुलेटरी फ्रेमवर्क लिएर आउनुपर्छ त्यसमा अब क्यानाबिस भयो अब भोलिको दिनमा सेक्स वर्क होला हैन सेक्स वर्क पनि हामीको अब एकदम ऱ्याम्पेन्ट छ तर त्यसलाई इलिगल गरिराछ त्यो रेगुलेटरी फ्रेमवर्कमा आउने हो भने सेक्स वर्करको राइट पनि प्रोटेक्ट हुने सरकारले रेभेन्यू पनि वाइड तरिकाले कमाउन मिल्ने र सोसाइटल इश्यूजहरु पनि एड्रेस हुने कतिवटा रेपसँग रिलेटेड कुराहरुमा पनि ती कुराहरु भइराछन् भन्दाखेरि अरूहरु देशले पनि गरेको हुँदाखेरि हामी जति रेगुलेटरी उसमा जान्छौं त्यति हाम्रो देशलाई सजिलो हुन्छ होला नत्र भने त हामी अहिले पटेका ब्यान गरिराछौं जहिले पनि मैले भन्छु हैन अब बेलुन ब्यान गरिदिन्छौं होलीको बेलामा हैन अनि त्यसरी सबै ब्यान गर्दा चाहिँ अलिकति पुलिसिङ स्टेट टाइपको भयो त्यसरी कहीँ पनि पुग्दैन हामी अहिलेको जमानामा भन्ने लाग्छ Yeah, and I also think our government ko working morality kasto cha bhanne if something is complicated to understand ya invest garnu parcha bujhauko lai bhanne tela completely ban gardum bhanne perspective bata hercha jasto lagyo rather than like investing time and effort into it and especially I mean like, learn about it doesn't need to be like pass nai hunu parcha bhanne ke pani kura chaina but then learn about it and then decide for yourself jasto lagcha and once you get into it tyo perspective bata त्यसपछि बल्ल you can put in all these regulatory processes in place and I think that's one huge factor arko कुरा हो भनेको चाहिँ जुन यो क्यानबिस लिगलाइजेसन को कुराहरु जुन अगाडि बढिरहेको छ अहिले I mean, you recently globally positive on Thaligo Theripila the Hineo, Bistari or US Mapoyo, Thailand or other countries or Mapoyo. Do you think are we still going to be able to catch up oil legalize on Thailand in terms of economic perspective or potential? I know. Even 5 years later, we will be in the center of the center. You cost Nepal ma isko history, no cost of oil money. By the Canadian American market, Nepal attached back seed co market seed co name Nepal related about birds asco kura Amsterdam coffee shop Buddha's eye premium. Related hippie culture the start by legalization of movement 75 hippies returned by seed पनि लिएर गएर कोठा भित्र रोप्न थाले भनिन्छ के त्यो इनसाइड ग्रो बाहिरतिर प्रमोट भएको त्यो ओरिजिनेटेड हियर भन्ने हिसाबले पनि हामीहरुको त्यो एउटा ब्रान्डिङ पहिल्यै भइसकेछ नेपाल भन्यो भने त्यो एकदम लिबरल पहिले नै हामी त 50 वर्ष अगाडि नै लीगल भएको देश भन्ने हिसाबले एकदम पोजिटिभ इमेज छ भनेपछि 5 इयर्स डाउन द लाइन पनि किन हामीहरुकोमा ह्यूज ग्रो हुन्छ र बाहिरतिर अरु देश खुलिसक्छ उनीहरुलाई अहिले नै अब जर्मनी खुल्दैछ जर्मनीको लागि ठूलो डेफिसिट छ उलाई इम्पोर्ट गर्नुपर्ने छ किनभने दे क्यान नट ग्रो एभ्रीथिङ दैट दे वुड नीड भन्नु न फर द सप्लाई भन्दाखेरि यसरी अब अरु देशहरु पनि खुल्दै जान्छ जसले चाहिँ ग्रो गर्ने खालको इन्भाइरोनमेन्ट छैन ग्रो गर्ने खालको इन्भाइरोनमेन्ट चाहिँ हाम्रोमा एक्ज्याक्ट छ 300 डेज अफ सनशाइन 25 डिग्रीज टेम्परेचर रेन यी कुरा नै हुन हैन अनि त्यो कुराले गर्दाखेरि त्यो सबैतिर अवेलेबल नहुँदा अहिले थाइल्यान्डले क्यानाडाबाट इम्पोर्ट गरिरहेछ एकदम ह्यूज डिमान्ड भयो अनि त्यो सप्लाई दिन सकेन उनीहरुले आफ्नो ग्रीन हाउस ग्रोले भन्दा हामी अगाडि नै छम यसले गर्दा एक किसिमको हामीलाई अब एसियामा सेकेन्ड थर्डमा हामी ओपन हुन सक्यौं भने टुरिज्मको हिसाबले अनि पछि एक्सपोर्ट इन्डस्ट्रीकै हिसाबले पनि यसले दिन्छ र सुरुदेखि नै अब भनौं न अहिले अब धागो बनाउनेहरु पनि एक किसिमले ग्रे एरियामा छ के अब बोट रोप्न पाउँदैन कपडा चाहिँ बनाएर बेच्न पाउँछ भनिसकेपछि अनि कहाँबाट लिएर आउने त त्यसको लागि चाहिने उहरु भन्दाखेरि त्यो एकदम रिस्क लिएर गरिरहेछ हेम्पको कुरा हो हेम्पको कुरा हैन या सो आई थिंक यो अलिकता बटलनेक चाहिँ छ स्पेशली मैले अब अघि पनि हामीले डिस्कस गरेर थिए आई ह्याड अ कन्भर्सेसन विथ डाक्टर पवन थापा केयुको उहाँले यो क्यानभस सँग रिलेटेड केयुमा अपेरेन्टली छुटै नै विंग नै रहेछ अनि this was the same exact bottleneck. I mean, like, cannabis ma research garna chai pauncha re, but then like possession ko chai, ab it's illegal. So how do you like make the whole logistic happen? Bhanne kura ma chai confusion थियो. Do you think like you jani nai gareko ke bhancha like euta point bata chai they're showing that we're liberal and open about experimentation, and but then like that bottleneck नै राख्दिया छ के हो जान नै गरे यो चाहिँ अहिलेबाट हैन फेरि 50 इयर्स देखि नै र इट ह्याड अ भेरी स्पेसिफिक vested इन्ट्रेस्टहरु भन्ने पनि देखियो जस्तो अहिले हाम्रो रिसेन्ट अहिले 2 वीक्स अगाडि एउटा के भयो नि 6 जना ट्युब्युलर स्क्लेरोसिस भन्ने एउटा रेयर डिजीज रहेछ त्यसको पेशेन्टहरुलाई क्यानबिस बेस्ड ट्रिटमेन्ट नै चाहिने कि अनि उनीहरुले यहाँ गभर्नमेन्ट सँग डिमान्ड गर्यो हैन मलाई कि यो औषधि यहीँलाई किन्ने कहाँ किन्ने हो देखाउ नत्र भने म बाहिरबाट इम्पोर्ट गर्छु गभर्नमेन्टले फर्स्ट टाइम अप्रुभल गर्दै के त्यो उनीहरुलाई इम्पोर्ट गर्नलाई रेकग्नाइजिङ द्याट मेडिसिन हेज द्याट्स द ओन्ली मेडिसिन द्याट विल हेल्प दिज पेसेन्ट्स भनेर अब त्यो मेडिसिन भनेको दुईटा वर्ल्ड वाइडै दुईटा फार्मास्युटिकलले मात्र बनाउँछ एउटा ब्रिटिस एउटा अमेरिकन हैन अनि यो संसारभरि सबभन्दा धेरै मेडिकल म्यारिजुआना उत्पादन एक्सपोर्ट गर्ने देश चाहिँ उत्पादन र एक्सपोर्ट गर्ने देश बेलायत हो तर बेलायतमा सबभन्दा कडा कानुन छ यो अहिले जति अरु देशहरु लिबरल हुँदै गए क्यानबिसमा बेलायत अझै पनि पुरानै रेजिममा छ के अनि त्यो भनेको उसको आफ्नो इन्डस्ट्री त चलिराकै छ भित्र उ लार्जेस्ट एक्सपोर्टर हो यो औषधिको अनि त्यसको ह्यूज प्रॉफिट उले गेन गरिरहेछ त्यो भए उले त्यनीर खुल्ला नगर्न चाहेको भन्ने जस्तो त्यो टाइपको फार्मास्युटिकल इन्ट्रेस्ट र ग्लोबल कुराहरुले पनि गर्दाखेरि यो इन्टेन्डेड हो त्यस्तो खालको एरियाजहरु राखे जस्तो अब भनौं अहिले सीबीडी ओपन भयो भनेको छ तर सीबीडी र टीएचसी त्यो होल प्लान्टबाट छुटाउने टेक्नोलोजी त हामीहरुले अब लिएर आएकै छैनौँ भनौं न हाम्रोमा त्यो छदै छैन किन प्लान्टै ह्यान्डल गर्न पाउँदैन स्याम्पल छुन पाइदैन भन्ने कुराहरुले गर्दाखेरि पनि अब कतिवटा अब यो टेक्नोलोजिकल कुराहरुमा पनि उनीहरुले एक किसिमले मोनोपोली राखिएको छ कि अनि त्यसले त्यो राख्नाले अब त्यो सीबीडी टीएचसी को मापन नै गर्न नसक्ने भइसक्यो त्यो प्लान्ट चाहिँ अब जस्तो इन्डियामा भाङ भनेर 0.3% भन्दा लेस टीएचसी भएकोलाई चाहिँ भाङ भनेर लिगली नै बेच्न पाइने गरेछन् त्यो अब टीएचसी को मेसिनै उपलब्ध नभएर त्यसमा त्यो गर्नको लागि कुनै एजेन्सी नै नभएको अवस्था हो हाम्रो चाहिँ यहाँ गाँजा हो कि हैन भनेर यदि समात्यो भने पुलिसले गाँजा हो कि हैन भनेर यहाँ पुलिसको ल्याबमा टेस्ट गर्न पठाउँछ उनीहरुले त्यसमा देखियो टीएचसी को मात्रा भने हो नत्र भने होइन भनेर पठाइदिन त्यति मात्रै सिम्पल राख्यो अनि त्यो चाहिँ दुईटा जम्मा एउटा रनास र एउटा पुलिसको ल्याब मात्रै छ त्यो त्यो हेर्ने मेसिन भनिसकेपछि ती सर्टन कुराहरु राखिदिएर चाहिँ अनि हामीहरुलाई एक किसिमले पुरै नै अब यो चाहिँ गलतै हो मात्रै हैन भनौं न यो चाहिँ यसको नेगेटिभ मात्रै मैले आज त्यही एउटा यो गभर्नमेन्टलाई बुझाइराको रिपोर्ट हेरिरहेथे हैन त्यसमा अनि गाँजाका नकारात्मक असरहरु भनेर हैन के लेखाछ भने आँखा रातो हुने भनेर लेखाछ कि अब मलाई के लाग्यो भने के त अनि आँखा रातो भने के हुन्छ त हैन नकारात्मक असर भने त मुटुमा के हैन जम्ने यस्तो भने पो हुन्छ त हैन भने त्यस्तो टाइपको के अब त्यो एभिडेन्स पनि त्यो देखिरे उ पनि आर्गुमेन्ट पनि त्यो टाइपको लुज आर्गुमेन्टहरु छ हैन त्यो हुँदाखेरि यो चाहिँ एक किसिमले ग्लोबल वार अन ड्रग्स भनौँ न कै पार्ट एन्ड पार्सलमा आएको कुराहरू हो कि हामीहरूको ब्रेन वास गर्ने हैन अनि त्यही भएर पनि अहिले अब एक्चुअली अब ल अभाइडिङ नै छौँ त हामी हैन त्यो हुँदाखेरि कानुनमा गलत छ त्यही भएर गलत खास भन्यो नि यो सही हो मेरो बाजेले पनि खानु सबैले त्यही नै सबैबाट नेगेटिभ आउँछ कि तर कानुनमा गलत छ त्यही भएर यो गलत हो भन्ने खालके सो यो रिसेन्टली तपाईँले जुन भन्नुभयो गाँजा पनि त गएर ल्याबमा चेक गर्छ भनेर जुन यो मापसे जस्तो एउटा चेक गर्न थालेछ भनेर मैले सुनेको थिएँ वाट इज द्याट यो चाहिँ एकदम फेक यो ऊ हो कि होइन न्युज चाहिँ हावा होइन न्युज रियल हो है तर फेक कुन अर्थमा भने अहिले क्यानाडा जहाँ लिगल भयो नि उनीहरू स्ट्रगल गरिरहेको छ कि त्यो त्यो खालके टेस्ट गर्ने सिस्टम काइन्ड अफ थिङ त्यो अब ब्लो गरेर अथवा के गरेर हुन्छ नि किनभने त्यसको एक्युरेसीहरू एकदम भेग देखिरहेछ कि अब हाम्रोमा यहाँ गरेको के हो भन्दा एउटा टेस्ट किट पाइन्छ इन्डियामा 100-150 रुपैयाँमा हैन त्यसले चाहिँ टीएचसी चाहिँ युरिनमा 3 मन्थ्स अगाडि खाएको छ भने 3 मन्थ्स पछाडि पनि देखाइदिन्छ हैन त्यतिको वीक खालके 30-40% मात्रै एक्युरेसी भएको अब 100 रुपैयाँ 150 रुपैयाँमा पाउने किट ले ऱ्यापिड टेस्ट भनौँ न कन्फर्मेटरी पनि होइन त्यसको एउटा मैले रिभ्यू पढ्दाखेरि काठमाडौँमा को धुवामा चाहिँ कोकेन बनाउने प्रिकर्सर केमिकल कुनै एउटा केही मट्टीतेल अथवा के हाल्नुपर्छ होला कोकेन बनाउँदा त्यो ऱ्याम्पेन्ट छ अरे कि त्यही भएर त्यो युरिन टेस्ट गर्यो त्यसको त्यो त्यो स्याम्पलले अब कोकेन चाहिँ टेस्ट गर्ने किटले चाहिँ हाम्रो युरिन टेस्ट गर्यो भने कोकेनै नखाएको मान्छेलाई कोकेन पोजिटिभ देखाइदिन्छ त्यतिको विक खालके त्यो भएको टेस्ट क्यानाबिसको लिएर आएर समहाउ मेडिकल रिप्रेजेन्टेटिभले अथवा त्यो फार्माको मान्छे त्यो डायग्नोस्टिक फार्माको मान्छेले सेल गरिदियो पुलिसलाई हैन अनि अब पुलिसले के गलत गरिरहेछ भन्दाखेरि हाम्रो राइट टु बडीली इन्टेग्रिटी भन्ने हुन्छ कि एकदम बेसिक राइटमा पर्छ हामीलाई पुलिसले समात्छ नि राति मापसेमा समात्यो भने लिएर गएर चौकीमा अथवा त्यहीँ त्यो ब्लो गर्छ अनि त्यसपछि लिएर गइसकेपछि उसले मेडिकल गराऊ भनेर पाटना हस्पिटल अथवा कहाँ पठाउँछ कि त्यो भनेको राइट प्र्याक्टिस हो यो टेस्टहरु बाटोमा गर्न मिल्दैन कि पिसाब फेर भनेर त्यही चेक गरिदिराछ त्यो त्यो चाहिँ राइट टु बडीली इन्टेग्रिटीको सिरियस हुनु यसो मुद्दा लाग्छ कि यो कुरामा नेपालमा सिरियसली लिन्छ त किन हैन हामीले मुद्दा हालेको छैनौँ लिनुपर्छ किनभने मुद्दा हाल्ने बित्तिकै यो अब थाहा छैन नि त यस्तो स्टिग्माटाइज गरिरहेछ कि त्यो मान्छे बिचार मैले अब रौतहटतिर ट्रक चलाइरहेको मान्छेको त्यो गरेको थाहा पाएँ हैन जहाँ जहाँ सुनिरहेको छ त्यहाँनिर हामीले त्यहाँको अलिकति ह्युमन राइटको अलिक अवेर भएको मान्छेहरूलाई त्यो कुराहरूलाई नोटिफाई गरेर रोक्न पनि लाग्छौँ हैन अब ट्रक चलाएर कहाँबाट आएको अब एउटै के छ भने 3 महिना अगाडि खायो होलाको पनि देखिन्छ पोजिटिभ भनेपछि त्यो त फेयर भएन अब इन्फ्लुएन्स्ड ड्राइभिङ अन्डर इन्फ्लुएन्स भन्ने प्रुभ गर्नको लागि चाहिँ अहिले क्यानाडालाई नै गाह्रो परिरहेछ $6-7 खर्च भइरहेछ भन्छ उनीहरूले अनि हामी यहाँनिर $100 $1 पनि नपर्ने त्यो टेस्ट हैन त्यसरी ल्याएर अनि एउटा ट्रक चलाएर मान्छेले लाई चाहिँ त्यो खालके उसमा हालेर अनि त्यसमा त्यसपछिको स्टोरी पनि त्यस्तै छ फेरि त्यसपछि अनि त्यहाँ अब कोही त्यस्तै पर्यो त्यसलाई छोडिदिन पनि सक्ने भयो कोही अफोर्ड गर्न सक्ने अलिकति अफोर्ड गर्न सक्ने क्लाइन्ट देख्यो भने अनि त्यसपछि त्यहाँ उसलाई रिहेबिलिटेसनमा पठाउने भन्ने चक्करमा त्यहाँनिर अब नर्सिङ होमको जस्तो बिजनेसहरू हुने आदि इत्यादि कुराहरू पनि देखेको हुँदाखेरि चाहिँ यो एकदमै अन्याय नै भइराछ अनि अस्ति त विदेशीहरुलाई पनि म त्यहाँ ठमेलतिर यस्तो चिनेक साथीहरुसँग कुरा गर्दा विदेशीलाई पनि समाति छ हैन त्यो बनेपाबाट फर्किराको गरेको भन्ने हिसाबले अनि युरिनमा अब देखियो भन्दैमा पहिला त युरिन टेस्ट गर्न पाइएन ल्याब सेटिङ देखि बाहिर अनि र देखियो भन्दैमा पनि त्यो मान्छेको त्यो इन्फ्लुएन्सले त्यहाँ असर गरेको भन्ने चाहिँ काई पनि फेरि बाहिर पनि तथ्यांक छैन भनेको स्मोक गर्दाखेरि चाहिँ नगर्नु स्मोक गरेर ड्राइभ नगर्नु अथवा अरु मेसिनरीहरु नचलाउनु जस्तो अरु औषधिहरु पनि हुन्छ खोकीको औषधि खादा पनि त्यहाँ लेख्या हुन्छ हैन यो खाएपछि यो नगर्नु भनेर त्यो लेभलसम्म हो हैन तर यो एकदमै रक्सीको जस्तो एकदम स्टिमुलेन्ट ट्रिप हुन्छ के रक्सीको मैले चाहिँ एउटा एक्जाम्पल के भने मोटरसाइकल रक्सी खाएर मोटरसाइकल चलाइराछ भने अर्कोले ओभरटेक गरेर गयो भने हैन ऊ यसले मलाई ओभरटेक गर्यो हैन यसलाई म ओभरटेक गर्छु भन्ने त्यो खालको आउँछ रे के अब गाँजा खाएर मोटरसाइकल चलाइराछ भने अर्कोले ओभरटेक गरेर गयो भने हैन यो कहाँ गएर ठोकिन्छ यो हैन भनेर त्यो खालको आफूलाई सेल्फ रियलाइज गरेर आफू झन् बिस्तारै चलाउँछ रे खास त्यो ड्रगको इफेक्टको हिसाबले नि अनि त्यो हुँदाखेरि पनि त्यति रिस्की होइन तर यसलाई त्यही प्रेजुडिस र स्टिग्माको कारणले गर्दा एउटा इस्यु बनाइदिएर अनि अलिअलि अब त्यो भएपछि डिस्कसनमा आइहाल्छ अब लिगलाइजेसनको डिस्कसनले एकदम ट्रेन्ड भइरहेको बेलामा एउटा दुईटा अपोजिसनको सानो कुरै भइदियो भने पनि त्यो कुरा अलि ठुलो बनाइदिने हुँदो रहेछ र त्यो कारणले गर्दा त्यो अस्ति न यो भइरहेको चाहिँ लिगल होइन त्यो हुँदाखेरि किसिमको फेक चेक हो भनौँ न त्यसले केही प्रमाण गर्दैन But then, like, the consequences to real world not the bhairajan. Bhairajan, no. Really, mancheli. Abut yo khalki gar. Mona to ab dukh lagin se ki bani. Yora yo rehab pathaune bani bani rehab centers haru. Ekdam chaine ho, ramro ho. Tar tyo properly run hunu parcha. Ki doctor ko observation hunu parcha. Do you think like this is also part of an ecosystem me baneko cha rehab and especially your law? Bandai cha. Kinabhane hami agadi ma yo rehab ko movement ma pani dherai u gare tyati bela hamirle we got funded through some donors and त्यो भइसकेपछि every treatment was free treatment there was no money involved अनि त्यो मा चाहिँ अलिकति युजर पनि अलिकति हुन्छ तर जब पैसा इन्भल्भ हुन्छ मसँग पैसा छ मेरो पैसा भएको भएर यसले मलाई यहाँ राखेर उ गरेको त हो नि भन्ने चाहिँ ट्रिटमेन्टमा पनि फरक पर्दो रहेछ अनि एक किसिमले यो यहाँ मात्रै हैन अमेरिकामा पनि ठुलो बिजनेस हो रिहाब बिजनेस यहाँ पनि अब त्यो हुँदैछ बिस्तारै कि अनि त्यो भएपछि के हुन्छ त्यो मान्छेलाई ठिक गर्नु भन्दा त ठिक नगर्नु चाहिँ राम्रो हुन्छ नि किनभने फेरि आइरहने भयो रिपिटेड हुने भयो भन्ने हिसाबले सबैले त्यस्तो त गर्दैनन् तर त्यो यसलाई गभर्नमेन्टले जिरो कस्तो छ भने 50 पैसा पर पर्सन पर इयर खर्च गर्छ कि नेपाल गभर्नमेन्टले रिहेबिलिटेसनको लागि 50 पैसा हाफ रुपी सो यु क्यान इमेजिन हाउ मच इट इज इग्नोर्ड इन टर्म्स अफ प्रोभाइडिङ ट्रिटमेन्ट फर ड्रग युजर्स नि अनि कस्तो भने एकातिरबाट पुलिसले समात्ने क्रिमिनलाइज गर्ने थुन्ने दुनियाँ दिमाना पैसा जति लुट्दिने हरेक कुरा गर्दिने अर्कोतिर फेरि उनीहरूले ल म सकिन नि त मलाई छोड्नको लागि मलाई ट्रिटमेन्ट गरिदेऊ भन्दाखेरि आफूले पैसा हाल्न सक्ने छ भने ट्रिटमेन्ट पाएन नत्र भने त्यो पनि पाएन त्यो स्थितिमा एउटा चेपमा परेर जस्तो छ नाउ म्यारिजुआनाको कुरा गर्दाखेरि चाहिँ लाइक त्यसै म्यारिजुआना खाँदाखेरि चाहिँ एकदमै फोकस्ड हुन्छ त्यसपछि आई डोन्ट फाइन्ड द्याट एक्चुअली सो डु यु थिङ्क कतिवटा बेनिफिट्सहरू अलिकता प्रो साइडकोहरूले अलि एक्सट्रिम पनि पुस गरे जस्तो गरेर देखाउँछ अनि त्यसमा म पनि पर्छु हैन मलाई चाहिँ कस्तो भने किन यसको अगेन्स्ट साइडकोहरूले पनि अति नै पुस गरिदिएछ के हामीहरूलाई टु द वाल नै पुर्याइदिएछ कि हैन त्यो नभा भन्नु न अघि भने जस्तो आँखा रातो हुन्छ भन्ने जस्तो एक्सक्युजले अथवा एकदमै प्रेजुडिस राखेर गरिदिएछ हैन अब फोकस हुन्छ इट डिपेन्ड्स अन योर वर्क पनि जस्तो लाग्छ अब मलाई अहिले अब म बाहिर हिँड्नुपर्ने यताउता काम गर्नुपर्ने भने म आई डोन्ट वान्ट टु युज इट के हैन त्यो युज गरेर त मलाई रिलिफ हुने अथवा हैन मैले इफ आई ह्याड अ ग्रेट डे अनि बेलुकातिर यसो रिल्याक्स गरौँ भनेर अहिले चाहिँ आएर हैन अनि कतिपय अवस्थामा अब धेरैजनाले चाहिँ यो कसरी पनि आएछ भने अब खाएर दिनभरि यतिकै बस्छ स्टोन भएर काम गर्दैन भन्छ हैन मैले चाहिँ त्यसलाई अर्कोतिरबाट हेरिरहेको छु कि काम नभएर पनि नगरे हो कि दे आर अनइम्प्लोइड हैन केही काम छैन अनि टाइम पास गर्नलाई नै खाइरहेछ अनि त्यो स्टोन भएरै बस्ने भयो कि इफ देयर इज एन अवेबिलिटी अफ जब पिपल विल गेट इन्टु मोर अफ अ डिसेन्ट स्मोकिङ ह्याबिट भनौँ न अथवा त्यो लाइफस्टाइलै चेन्ज हुन्छ होला र अनि इफ इट इज लिगलाइज त झन् अझ हैन दे विल ह्याभ अ बेटर क्वालिटी अब यहाँ कस्तो भने हाम्रो क्वालिटीले पनि फरक पार्छ कि त्यो राम्रो क्वालिटीको जोइन भयो भने त्यसले अब एकचोटी स्मोक गरेपछि 3-4 घण्टासम्म रिलीफ दिन्छ अथवा इन वाट एभर वेज है अब पेन आदि इत्यादिसँग रिलेटेड छ भने अथवा एंजाइटी छ यो त्यो कुराहरुको लागि खाएको छ भने अथवा जस्ट नर्मली मूड डाउन भइरहेन भएर खास भने त्यसले 3-4 घण्टासम्म दिन्छ। अब अहिले हामीहरुको यहाँको चाहिँ अहिले यो जुन चाहिँ हामीले इलिगल हुँदाखेरि अब विभिन्न तरिकाले त्यसलाई लुकाउनु पर्ने यो गर्नुपर्ने गर्दा त्यसलाई राम्रो त्यसको त्यो पोटेन्सी मेन्टेन गर्न सकिदैन, लुकाएर राख्ने, लुकाएर ट्राई गर्ने, लुकाएर ग्रो गर्ने भइसकेपछि अनि त्यसले गर्दा चाहिँ धेरै चाहिने के खाइरहनु पर्ने अनि एउटै जोइन्टले इनफ नहुने पनि हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो एक किसिमको लाइफस्टाइल रिलेटेड इश्युजहरुले पनि यहाँ सबै यस्तै हुने हुन् कि सबै खाएर हुने हुने हुन् कि भन्छ। तर अब अर्को साइडमा असर हुँदै नहुने हैन, अब यङ पिपललाई युज गर्नमा अब कुन अब जेनरली के अब एउटा डिफिकल्ट चाहिँ अब मैले आफैले पनि एउटा पोइन्टमा म लिगलाइजेसनको एक्टिभिजममा लागेर यसको एकदम प्रो भएर गर्दै गर्दा एक पोइन्टमा म कस्तो आयो भने मेरो छोरालाई के भन्ने पोइन्टमा आयो कि हैन। अनि धेरैजना त्यो पोइन्टमा आउँदो रहेछन् कि एउटा लिगलाइजेसनको एक्टिभिस्टहरू आफ्नै बच्चालाई कसरी भन्ने के भन्ने कि भन्दै नभन्ने हैन, एज इफ दे डोन्ट नो वाट यु आर टकिङ अबाउट है, सानै छन् यिनीहरूले बुझेको छैन नि यो अथवा ढाँट्ने अथवा लुकाउने भन्ने कुरा हुँदो रहेछ हैन। त्यहाँनिर आउँदा चाहिँ अनि अलिकति गहिरै सोचमा परिन्छ अनि त्यो हुँदा अब म त्यतिको एकदम प्रो भोकल हुँदाखेरि त त्यो एउटा पोइन्टमा स्टप भएर आई ह्याड टु थिङ्क एन्ड फिगर आउट हाउ इज इट बेस्ट टु एक्सप्लेन र मैले चाहिँ त्यही पोलिसीकै कुरा गरेँ। गाजा या भोलिको दिनमा कोक या हेरोइन नै पनि प्रोहिबिट गर्नु ठिक हो या रेगुलेट गरेर लिएर जाँदाखेरि हाम्रो बच्चाहरू सेफहरू हुन्छन्। 50 वर्ष हेऱ्यौँ हैन, म आफू HIV इन्फेक्टेड भयो इन्जेक्टिङ ड्रगकै कारणले गर्दाखेरि अहिले पनि 25 वर्ष अगाडि भएको अहिले पनि 25 वर्ष पछाडि त्यही खालके पोलिसिजहरू इन प्लेस छ जसले गर्दाखेरि मलाई आई कुड नट गो एन्ड गेट अ सिरिन्ज फ्रम अ फार्मेसी र आई ह्याड टु रियुज सिरिन्ज द्याट ह्याड बिन अलरेडी युज। अब 25 वर्षमा त्यो चेन्जै भएको छैन होइन। त्यो हुँदाखेरि चाहिँ मलाई वी हेभ टु डिस्कस दिस एन्ड फिगर आउट कि हाउ वी आर गोइङ टु मेक अ सेफर फ्युचर फर आवर किड्स। यही प्रोहिबिटरी फ्रेमवर्क यस्तै यो ड्रग नराम्रो नखाइयो त्यो भन्ने हो कि यो ड्रग चाहिँ यति कडा छ, यो ड्रग चाहिँ छोड्नलाई यस्तो गाह्रो हुन्छ, यो ड्रगको इफेक्ट यस्तो हुन्छ, यो ड्रग चाहिँ लेसर हार्मफुल हो भनेर अलिकति लिबरल डिस्कसनमा जाने हो होइन, इन जेनरल कन्भर्सेसन नै पनि। किन हामीहरूलाई जहिले पनि यो चाहिँ ब्याड हो र यो गुड हो, यो खानु र नखानु अनि फेरि मोरल बिहेभियरसँग मात्रै डिफाइन गरियो भने साँच्चीकै ड्रगको भित्र के छ अनि त्यसले यो यस्तो यो गुड र ब्याड मात्रै डिमार्केसनले चाहिँ अनि कसरी फेयर भइरहेको छैन भनौँ ड्रग पोलिसी निर्माणदेखि लिएर त्यसको इम्प्याक्ट कस्तो भइरहेछ होला हेर्दाखेरि चाहिँ अलिकति यो लिबरल भएर डिस्कसन गरेर चाहिँ यो एन्सर्सहरू खोज्नुपर्छ होला। तर अहिले पनि आइएम स्ट्रगलिङ टु फिगर आउट कि कुन चाहिँ हो। अब हामीले पहिला त्यो बिल बनाउँदाखेरि शेर बहादुर तामाङ हामी बिल बनाउँदा त्यति बेला 21 इयर्स राख्ने कुरा भयो कि। अब मेरो आफ्नो साइडबाट त एनिवेज एकचोटि बिल एउटा भित्र जानु भनेको धेरै त्यसले एउटा ऊ लिएर आउँछ भन्ने थियो। सो आई टुक द्याट लाइक ओके, नत्र भने चाहिँ अब एल्कोहललाई पनि 21 मा लानुपर्ने हुन्छ भन्ने मेरो चाहिँ आर्गुमेन्ट त्यति बेला पनि थियो। किनभने एल्कोहल 18 राख्दा त हामीहरूले एल्कोहलभन्दा लेसर हार्मफुल क्यानाबिस बनाएको छौँ भने अनि त्यो 3 इयर्स 4 इयर्स त उनीहरू फेरि एल्कोहलमै हुक भइरहनु पर्ने स्थिति रहन सक्छ भनेर 18 मै झार्ने या एल्कोहललाई पनि 21 मा लाने भन्ने एउटा कन्भर्सेसन भएको थियो। तर यो चाहिँ एकचोटि इन जेनरलै हामीहरूले कसरी चाहिँ बच्चाहरूलाई कम्युनिकेट गर्ने, अब यो भोलि लिगलाइज भइसकेपछि सरहरूलाई पनि यो कुराहरू हैन यो स्कुलमा भनौँ न मेनली त 8-9 क्लासमा कसरी चाहिँ यसलाई बुझाउने, अहिलेसम्म त खराब नै यही नै भनेर भनिराखेको छ भन्ने कुराहरू आउँछ होला जस्तो लाग्छ। या सो यस्तो रहेछ खासमा चाहिँ यो एजको लिमिटेसन जुन कुरा छ 18 वर्सेस 21 हैन। एल्कोहलको आम नट प्रो एल्कोहल पनि लाइक म जे पनि कुरा न्युट्रली लिन्छु राइट। सो एल्कोहलको केसमा चाहिँ अब इट्स मोर हार्मफुल टुवर्ड्स लिभर यताउति हुनुपर्छ। बट देन लाइक म्याराडोनाको केसमा के देखाइरहेछ भनेपछि फुल्ली ग्रोन ब्रेन नभएसम्म कन्ज्युम गर्दाखेरि चाहिँ त्यो ब्रेन डेभलपमेन्टमै एफेक्ट हुने रहेछ कि। सो विच इज कन्सिडर टु बी राइट अराउन्ड द एज अफ 20-21। सो त्यो कारणले गरेर चाहिँ बच्चाहरूलाई चाहिँ यसबाट अलिकति पर राख एन्ड पिपल हु आर प्रो लिगलाइजेसन पनि जस्तो कि पवन थापासँगै कुरा हुँदा उहाँसँग कुरा हुँदाखेरि उहाँले पनि त्यही भन्दै लाइक यस यसको हार्मफुल इन टर्म्स अफ ब्रेन डेभलपमेन्ट अफ एन अन्डर एज पर्सन around 18, 19, 22. So त्यो कारणले गर्दा age limitation certain चाहिँ राख्नु नै पर्छ भनेर भन्छ. But then question फेरि आउँछ again, how do you define or how do you draw the line कि 21 भन्दा तलकोले त्यसमा access पाउँछ कि पाउँदैन अरु उसँग छ या consume गराछ कि छैन. Again testing mechanism नै छैन के. So that is the issue. Clinically अथवा technical medical terms मा चाहिँ त्यो certain evidence ले देखा होला त्यति ठुलो पनि होइन. तर socially अथवा त्यसलाई implementation मा लादाखेरि हैन अहिले हामीले देखेको त्यही छ 16 मा अब 10 क्लास पास भइसकेपछि एक किसिमको अलिकति फ्रीडम हुन्छ नि कलेज जाने अथवा प्लस 2 अहिले स्कुलको एउटा हायर उसमा जाने भएपछि अनि त्योबाट अनि 18 गर्दाखेरि त त्यो एजै हो के खास सबभन्दा एक्सपेरिमेन्ट गर्ने सबभन्दा त्यो इमोशनल चेन्जेसहरु भयो हुने पियर प्रेशर पर्ने सबै कुरा लर्न गरिसके नहुने हैन एकदम अब त्यो एजमा हामीहरुले त्यो एजमा पुगुन्जेलमै पहिल्यैबाट प्रिपेयर गर्छौं ओके 14 15 बडै राइट एजुकेसन दिन्छौं नखाऊ र यो गलत हो 22 पुगेपछि मात्रै खान पाउँछ भन्ने टाइपले हैन कि के कारणले गलत हो भनेर राम्रोसँग बुझाउँछौं भने त्यो बुझाएर लिएर जादाखेरि फरक पर्दैन 25 मै लिएर जादा पनि तर त्यो बुझाउन सकेन र नियम मात्रै राख्यो भने चाहिँ अगेन देयर विल बी सॉर्ट अफ रिभोल्ट जस्तो अहिले जस्तो बाकै जस्तो भनौं न त्यो चाहिँ सोशल पार्ट पनि बुझ्नु पर्छ कुन उमेरमा खाइराछन् हैन त्यो चाहिँ अब अझ राम्रो त एभिडेन्स बेस्ड हुन्छ हामीले रिसर्चहरुबाट देख्न सक्छौं हैन अनि अब गेटवे ड्रग भनेर पनि कति वटा ठाउँमा कुरा गरेर आउँछ नि त्यसमा अब यो त्यसलाई पनि अझ राम्रोसँग हामीले हेर्नु पर्ने हुन्छ यो चाहिँ यो एउटा प्रेजुडिसकै नरेटिभ हो भन्छु म चाहिँ गेटवे किनभने हामीहरु चाहिँ म आफै पनि यो क्यानबिस युज गर्न थालिसकेपछि अरु ड्रगहरु युज गर्नबाट डिटर भइराछु मलाई आफैलाई एभ्री डे नै फिल हुन्छ कि अर्को कुरा खान मन लाग्यो भने नखा क्यानबिस युज नगरेको बेलामा आउने फिलिङ र युज गरिसकेपछि चाहिँ मैले यो गर्नु हुँदैन भनेर एउटा राइट डिसिजन गर्न सक्ने चाहिँ धेरै ठुलो फरक क्यानबिसले पारिरा हुन्छ कि भनेको डिटर फ्रम अदर ड्रग्स त्यो कुराहरुले गर्दा यो बरु चुरोटलाई चाहिँ अलिकति गहन रूपले हेर्नुपर्ने हो कि किनभने चुरोट इनहेल गर्न नजान्ने मान्छेलाई त क्यानबिसले ट्रिपै दिदैन नि त्यही भएर त गेटवे त हामीले चुरोट इनहेललाई चाहिँ भन्नु इनहेल गर्नेलाई चाहिँ किनभने इनहेल गर्न सिकेपछि अनि त्यसपछि गाँजाको इनहेल गर्न सिक्नु न त त्यो चुरोट खाने मान्छेले त्यतिकै मुखमा राखेर धुवा मात्रै फाल्ने त फर्स्ट स्टेज हुन्छ नि त त्यो हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ गेटवे भन्न सकिन्छ होला तर त्यो बाटोबाट हामी डिस्कस त्यति गर्दैनौँ किनभने चुरोटलाई चाहिँ लिगल ड्रग मानिन्छ अनि इलिगल ड्रगमा फर्स्ट ड्रग कुन खायो भन्ने क्वेसन सोद्धाखेरि चाहिँ गाँजा आउँदाखेरि गाँजालाई गेटवे भनिएको तर एक्चुअली त्यो एक्जिट ड्रगै हो देखिरहेको छु मैले चाहिँ अनि भोलिको दिनमा हामीलाई अहिले जुन म्यासिभ यो हेरोइनको प्रब्लम यो लकडाउन पछि आइराको भयो है यो चाहिँ मैले केबाट भने लकडाउन पछि आउनु कारण के स्पेसिफिकली लकडाउनमा धेरै मान्छे लक्ड भयो अनि बोर्डरहरुमा खासै सेक्युरिटी ले त्यो के माल लिएर आइराछ त्यहाँ भन्ने कुरा चेकिङ भन्दा पनि मान्छे हिँड्या छ कि छैन र अरु कुरा प्रायोरिटी भयो अनि मान्छे घरमै बस्यो अनि हेरोइन एकदमै गाह्रो एक दुई चोटी ट्राई गर्यो भने फेरि फस्ने खालको ड्रग हो ओके अनि समहाउ अब त्यो अपर्चुनिटी अब ड्रगको ड्रग लर्डहरुले पनि फिगर आउट गर्यो हैन गर्दाखेरि त्यो चाहिँ केले भेरिफाई गर्छ त बढ्यो भन्दाखेरि यो अरेस्ट डेटा एउटा गृह मन्त्रालयले एभ्री मन्थ निकाल्छ के सामान कति कति समात्यो भने गाँजा कति किलो समात्यो भने एउटा प्रेस रिलिज निकालेर आउँछ एभ्री मन्थ उनीहरुको वेबसाइटमा हुन्छ त्यो हेर्दाखेरि यो ओपिएम र ओपिएम हेरोइन सिजर एकदम बढेर गयो के यो लकडाउनको पिरियड अहिलेसम्म पनि त्यस्तै छ यो एकदमै अलार्मिङ कुरा हो यो म त अरु कुरा छोड्दियो यो कुरालाई स्टप गर्न भए पनि गाँजा खोल नत्र भने सखाप हुन्छ किनभने त्यो खालको हेरोइन पहिला जस्तो प्लान्ट बेस्ड हेरोइन हैन अब अहिले सिन्थेटिक हेरोइन हो सिन्थेटिक हेरोइन एकदमै कडा आयो फेन्टानिलहरु जस्तो टाइपको अब त्यो कुरा आइसकेपछि मलाई थाहा छ म यति वर्ष भयो 30 वर्ष 35 वर्ष भयो यो ड्रगको उसमा अन एन्ड अफ यो त्यो गरेर सबै कुरा खाएको भने सबभन्दा अहिले पनि मलाई डर लाग्ने र अलिकति अलि धेरै वर्ष ड्रग खाइसकेकोहरूले छुदै नछुने ड्रग भने हेरोइन हो अनि त्यसकै अप्सर भयो भने त यो त यसले भोलि अब अर्को 2 इयर्स 5 इयर्स डाउन द लाइन त धेरै अप्ठ्यारो सिचुएसन बनाउँछ त्यसलाई स्टप गर्न त्यो उसलाई गर्नलाई पनि अलिकति हामी चाँडो जानुपर्छ होला यो लिगलाइजेसनको बाटोमा भन्ने मलाई लाग्छ किनभने बाहिरतिर त्यो देखियो कि हेरोइनको युज ओभरडोज सिग्निफिकेन्टली घटाएको छ कि अमेरिकामा पनि स्टेटहरु जहाँ चाहिँ लिगल भयो एक्चुअली अहिले हामीहरुकोमा यहाँनिर अब कोलम्बियातिरबाट आउने कोकेनहरु अरुतिरकोहरु सरप्लस के किनभने अमेरिकामा कन्जम्पसन लो भएर गयो cannabis legalization ले भन्ने कुराहरु पनि गरिरहेछ त्यताबाट अनि यता आको नत्र भने पहिला पहिला कोकिनहरु नि पाउथेन नि त यता हुने कुरै हैन त्यो उता साउथ अमेरिकाबाट लिएर आएर खानलाई एकदमै एक्सपेन्सिभ हुन्थ्यो त्यो नर्थ अमेरिकालाई पनि दिन पुग्थेन भनौं न अब अहिले चाहिँ त्यतातिर अरु खुल्ला भइसकेपछि अनि यो अरु सिन्थेटिक ड्रगहरु क्रिस्टल मेथहरु इनहरुको अब्सर्भले गर्दाखेरि पनि कोकिनको मार्केट अलिकति लो भएर यतातिर आउन थाल्यो भन्ने कुरा गरिरहेछ अनि त्यो भएपछि अब हेरोइन पनि सिमिलर हेरोइन या अथवा फेन्टानिल इनहरु मिक्स भएको अरु सिन्थेटिक ड्रगहरुले चाहिँ समस्या लिएर आउन देखिरहेको छ अहिले So heroin एकैचोटी बढ्नुको कारण because people were locked in the house and they got bored and wanted to experiment. Okay. As simple as that किनभने serious locking भयो नि त हो नि हैन धेरै समयसम्म लक भयो सबै उ भयो अनि एक किसिमको निराशा भयो अनि you get introduced informally हैन यो एकदम हेरोइन खाने भन्ने पुरै त्यो फिल्ममा देखे जस्तो पुरै त्यो हैन जेलको चार खम्बा समातेर रोइ कराइ गरे हुँदैन नि त हैन कोले यतिकै ल ट्राई गर्दिने भन्ने टाइपले इन्ट्रोड्युस गर्दै हुन सक्छ अनि यसमा पनि हामी त्यही ब्ल्याक मार्केट हुन्जेल के अब क्यानबिस डिलर र हेरोइन डिलर एउटै हुन्छ के यो दुईटै ब्यान्ड हो अनि उले आज क्यानबिस पुश गरेछ भने भोलि यसो क्लाइन्टको अवस्था हेरेर उले अर्को ड्रग पनि पुश गरिदिन्छ किनभने उले एनीवेज म लिगल रिस्क लिएकै छु यो पनि बेच्यो भन्ने भइहाल्छ त्यो बिग मार्ट मोडलमा जान्छ हैन अनि त्यो हुँदाखेरि अब सबै कुरा पाउने भयो नि त उसको एउटै वान स्टप सप हैन अनि त्यो कारणले गर्दा सायद अनि घरमै लक्ड भयो म धेरैजना भेटेँ खाइराको पहिला खाएर छोडेको रिल्याप्स भएकोहरु पनि हैन त्यो त्यो लकडाउनको पिरियड अब के गर्ने त अब बाहिर जाने हो छैन भनेपछि अनि यो चाहिँ एक दुई चोटी खाएपछि एकदम गाह्रो हुने कुरा हो के हामी जहिले पनि के भन्छौं भने हेरोइनमा फसेपछि चाहिँ यु नीड एक्सटर्नल सपोर्ट के यु नीड अ ह्यान्ड फ्रम आउटसाइड आइदर अब कोही फ्यामिलीको अथवा साथीको या पुलिसले अथवा रियाबले कसले कसले तानेर लिएर जानुपर्छ कि त्यो केही समय चाहिँ उले आफ्नो माइन्डले सेनली डिसिजन गर्न सक्दैन भनौं न क्रेभिङ त्यति हेभी हुन्छ के त्यो एकदम फिजिकल क्रेभिङ नै हुन्छ अनि त्यो छटपटाहटलाई उसले बेरै गर्न सक्दैन अब राति ननिदा हुने भने त महिनौ दिनसम्म हुन्छ अनि त्यो हामी एक दिन ननिदा हुँदा त कस्तो गाह्रो भएर हुन्छ सो वान अर टु युजमै त्यस्तो एडिक्टेड हुन्छ सो यो भनेको त लाइक मान्छेहरुले एडिक्सन आई थिंक धेरैजनाले बुझेको हुँदैन अनि एडिक्सन भनेको इट क्यान बी साइकोलोजिकल बट देन लाइक फिजियोलोजिकल लेभलमा पनि एडिक्सन हुन्छ दिस इज वान सिरियस हुन्छ जस्तो क्यानबिसको मोर साइकोलोजिकल मात्रै हो क्रेभिङ खासै ठुलो हुँदैन है हेरोइनको चाहिँ एकदमै उस हुन्छ अब तर अब फेरि यता कोकेन क्रिस्टल मेथहरूको पनि फेरि त्यति ठुलो फिजिकल हुँदैन त्यसको लङ टर्म मेन्टल हुन्छ हैन अनि अब ब्रेनमा अलिकति यो सिन्थेटिक ड्रगहरुले चाहिँ अलिकति कस्तो गर्दिन्छ भने अब अहिले भनौं न नर्मली त्यो उस गर्न सक्ने मान्छेलाई अब नर्मली एउटा काम गरिरहेको मान्छेलाई त्यो किसिमको ब्रेन नै स्लो गराइदिने अथवा थिंक गर्नै गाह्रो हुने अथवा एउटा फोकस गरेर बस्नै नसक्ने म पनि बेला बेलामा परिरहा भएर नि मलाई कस्तो भयो एउटा पोइन्टमा त भने म त अब पहिला सरर एकचोटी सिटिङमा एक पेज दुई पेज लेख्न सक्थ्यो होला भने एक प्याराग्राफ लेख्न पनि चारचोटी उठेर हैन त्यो अनि त्यो एकदम फोकस नै हुने अनि केही काम पनि गर्न नसक्ने नि त्यो प्रोक्रास्टिनेसन हैन पछि भनेर डिले गर्न खोज्ने उ गर्ने त्यो खालको ड्रगकै असरले गर्दाखेरि हैन अनि त्यो पहिला प्लान्ट बेस्ड ड्रग भन्दा यो पछि आएको सिन्थेटिक मिक्स आदि इत्यादिले गर्दा त्यही भएर अहिले एकदमै केयरफुल हुन आवश्यक छ के स्मार्ट हुन आवश्यक छ भन्छु के म हैन खानु नखानु जिन्दगीमा आउने भने कहाँ के आउँछ के पर्छ है कहाँबाट लाइफ कहाँ पुग्छ भनेर चेतनको स्टोरीबाट पनि देखेँ के हैन कस्तो लाइफ कहाँ पुग्छ एउटा ड्रगको जाब केही न केही कुराले गर्दाखेरि हैन स्मार्ट किन हुनुपर्छ अनि यो कुरा बुझ्नु पर्यो के कुन ड्रग हो मैले खादाखेरि क्यान आई बियर द कन्सिक्वेन्सेस भन्ने हैन खानु नखानु भन्ने मोरल डिबेट भयो त्योतिर जान्नमा म चाहिँ खाएकै हिसाबमा पनि अहिले मैले यस्तो हेर्दाखेरि ह्याड आई नोन द्याट हैन पहिला कि मैले यसलाई अलिकति बाहिर डिस्कसन भइदिए भए बाहिर त अब पहिला के भने खानु हुन्छ र हुँदैन खाने बित्तिकै जङ्गी भयो यहाँ काम जाने त्यो खालको एउटा उस मात्रै हुने हैन अब झारफुकदेखि के मात्रै गरेन होला कि हैन अब त्यो प्यारेन्ट्सहरुलाई नि होप नि कुन चाहिँ कहाँ बलिदिनेदेखि कहिले अब लाइफमै नगरेको कुराहरु सबै कुरा गर्नु भ्याउन त्यस्तो होपलेस भएर गइन्छ तर अब त्यसरी नै त्यही उसमा राखेर फेरि अहिलेको मान्छे नखाला भन्ने पनि छैन त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने एकचोटी एकदम स्टडी गर्नु पर्यो कि अब अहिले म्याजिक मसरुमदेखि लिएर एलएसडीहरुदेखि लिएर अनि यो स्ट्रङ्गर हार्डर ड्रग्सहरु हैन अनि यो क्यानबिस त भइहाल्यो नि यो सब ऱ्याम्पेन्ट छ बजारमा अब लिगलै छ अल्कोहल सबभन्दा कडा खराब ड्रग भन्छु म चाहिँ हैन अब यो कन्टेक्स्टमा आफुले एकदम अब्जेक्टिभली स्मार्ट भएर हेर्नु पर्यो क्यान आई ह्यान्डल दिस हैन के मेरो अब यो अलिकति प्रेसर पर्यो भने इज दिस द ड्रग टु एड्रेस माई गर्लफ्रेन्डसँगको डिभोर्स के अरे ऊ हैन अथवा घरमा कोसँग के चित्त दुखेको यो ड्रगबाट मैले रिस्पोन्ड गर्ने हो त यसले झन् मेरो लाइफलाई कम्प्लिकेट बनाउँछ कि भन्ने साइडबाट चाहिँ अलिकति र स्कुलमै पनि मैले चाहिँ अहिले देखेको हैन मैले अहिले एडभोकेट पनि गरिरहेको अहिले खास बालन भएको भएर पनि बालनले एकदम कतिवटा कुराहरु एकदम राम्रै पनि हैन मेजर कुराहरु गरिरहेको यो स्कुलमा डाक्टर राख्ने के भने जस्तैमा मैले चाहिँ यो डिसिप्लिनरी इन्चार्ज भन्ने हुन्छ आजकल उनीहरुलाई यो काउन्सिलिङको ट्रेनिङ दिएर अथवा कुनै एउटा हरेक स्कुलले चाहिँ अलिकति यो काउन्सिलर राख्ने के जो चाहिँ ड्रग काउन्सिलर जो चाहिँ स्कुलसँग रिपोर्टिङ स्कुललाई गर्ने नहोस् यहाँ चाहिँ कस्तो भइदियो भने अब स्कुलमा अब चुरोट खाएको थाहा पाएँ 9 क्लासमा भने प्यारेन्ट्सलाई बोलाउँछ र प्रिन्सिपलको कोठामा त्यो त वर्स्ट भयो क्या त्यहाँ हुने बित्तिकै त त्यो त्यो मान्छेको लाइफै डिस्ट्रोय हुन्छ यु विल बी किक्ड आउट अफ द स्कुल अथवा प्यारेन्ट्सको नजरमा हुन्छ प्यारेन्ट्स अब टिचरको नजरमा गिर्छ हैन अनि त्यो नजरमा गिराउने कामै नगर्नुलाई चाहिँ इन्डिपेन्डेन्ट एकजना काउन्सिलर हुन्छ भने उसले चाहिँ अलिकति he would not report it to the parents or report it to the principal हैन उले चाहिँ इन्डिपेन्डेन्टली उलाई काउन्सिल गर्यो भने उलाई चाहिँ तिमीले यो यो गरेको ठीक हैन यसरी गर्दाखेरि यस्तो हुन्छ भने एन्ड बिल्डिङ द्याट ट्रस्ट फ्रम अमङ द स्टुडेन्ट्स इज गोइङ टु सिग्निफिकेन्टली चेन्ज अ लट अफ पिपल हु गो थ्रु दिस क्र्याक्स के हैन जहाँ चाहिँ कस्तो भइन्छ नि एउटा चुरोट खाएको आधारमा ऊ समाजको नराम्रो मान्छे भइदियो मेरो धेरै साथीहरु छन् एकदम ट्यालेन्टेड गाइज हैन सम हाउ गट इन टु द्याट क्र्याक हैन अनि के भइदियो भने त्यहाँबाट चुरोटबाट अनि यसै त घरमा थाहा पाएर ल आज अर्को नि खाइदियो भने अर्को नि खाइदियो गरेर अनि दे जस्ट फिनिस्ड देयर एम्बिसन्स यो गर्छु त्यो गर्छु किनभने समाजले नै यसै गरे हुँदैन अनि त्यहाँबाट त्यो खालकेबाट चाहिँ अब हामी हट्नको लागि यो डिसिप्लिनरी इन्चार्जहरूलाई नै गर्दै पनि हुन्छ नत्र भने धेरै एक्स ड्रग युजर रिकभरिङ ड्रग युजरहरू यत्तिकै बसिरहेछन् होइन जसले चाहिँ राम्रो काउन्सिलरको काम गर्न सक्छन् त्यो स्कुलहरूमा यदि महानगरपालिकाले काठमाडौँले गरिदिने ललितपुरले गरिदिने भने आई थिङ्क इट विल बी अ गुड प्र्याक्टिस नट अ लट अफ मोनिटरी इम्प्लिकेसन इन द्याट होइन पैसा धेरै खर्च हुने होइन त्यसले चाहिँ इफेक्टिभली अलिकति ड्रगको प्रब्लम एड्रेस गर्न सक्थ्यो कि सो वान अफ द कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ अघि हामीहरूले क्रिमिनलाइजेसन भर्सेस रेगुलेसनको कुरा गऱ्यो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट जुन तपाईँले मेन्सन गर्नुभयो त्यो सिरिन्जको अभाइलेबिलिटी नभएर रियुज गर्नु पऱ्यो एन्ड आई थिङ्क लाइक द सेम थिङ ह्याप्पन्स विथ ड्रग एज वेल कुन सोर्सबाट आएको छ कतिको लेजिट हो के कस्तो प्योर हो के होइन किनभने देयर माइट बी हार्मफुल केमिकल्सहरू अरू जुन चाहिँ लिथल हुनसक्छ सो त्यसको प्योरिटी या भन्छ त्यसको रेगुलेसन क्वालिटी रेगुलेसनको लागि पनि इट्स भेरी इम्पोर्टेन्ट द्याट यु एक्चुअली रेगुलेट एन्ड नट क्रिमिनलाइज इट होइन किनभने क्रिमिनलाइज भएपछि सप्लाई बन्द हुन्छ जस्तो मलाई लाग्दैन सप्लाई हुन्छ पाउनुले जसरी पनि पाइ नै रहेको हुन्छ इट जस्ट कुड क्वालिटीबाट आयो कस्तो क्वालिटीबाट आयो भन्ने कुरा एन्ड देन अगेन लाइक त्यो पैसा कहाँ गइरहेछ त भन्ने कुरा दिस इज वाट्स ह्यापनिङ डिबेटमा आइरहेको छ इन द वेस्ट एज वेल आई मिन लाइक द होल वार अन ड्रग्सले आखिरमा त्यही कार्टेलहरूलाई नै त फन्ड गरेर आएको छ किनभने लिगल सोर्सेसबाट आइरहेको छैन केही पनि ड्रग तर लिने मान्छेले कोकहरूदेखि लिएर एभ्रिथिङ किन्छ नै बट देन कसले बेच्छ भने चाहिँ क्रिमिनल्सले बेच्छ र त्यो पैसा कहाँ गएर चाहिँ अगेन टु फन्ड द क्रिमिनल्स एन्ड दिज क्रिमिनल अर्गनाइजेसन्सहरू दिज ग्रुप्सहरू एन्ड यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ आई फिल लाइक इट सुड बी legalized not for the sake of just legalization and everybody using it but more for regulatory purpose को लागि चाहिँ अहिले एकदम इम्पोर्टेन्ट भयो मैले अघि भने युज गर्दाखेरि हामीहरू एज अ अब फर यङ पिपल अथवा युथहरू जसले चाहिँ अब कता कताबाट ट्राई गर्दा त्यही एउटा त्यो कुरा पनि एकदमै सोच्नुपर्ने कुरा छ जुन चाहिँ अहिले ब्रदरले भन्यो प्योरिटीको कुरा होइन अब हामी अलिकति भनौँ न अलिक डेभलपिङ कन्ट्री भएको नाताले अलिकति अब पछाडि नै छौँ त्यो कुराहरूले गर्दाखेरि पनि हाम्रोमा यहाँनिर त्यो खालके हुनै आएको छैन पहिला सुरु त कल्चरै छैन बाहिरतिर अहिले जति पनि अब जस अलि डेभलप देशहरूमा पार्टीहरू हुन्छ त्यस्तो ठाउँमा ड्रग टेस्टिङ भनेर एउटा सर्भिस राखिरहेको हुन्छ एउटा त्यो अब जस्तो अब ठुलो अब फेस्टिभलहरू छ भने जस्तो अस्ति हाम्रो ग्रासल्यान्ड भयो के भयो त्यस्तो टाइपको फेस्टिभलहरू कोचेलाहरू काइन्ड अफ कोचेला हो त्यस्तोहरूमा चाहिँ अनि यो एनजिओले नै भनौँ न यही यहाँको हाम्रो यो निल सिरिन्जहरू दिने अथवा मेथडिन दिने प्रोग्रामहरू जस्तै त्यस्तै एनजिओहरूले चाहिँ एउटा बुथ राखेको हुन्छ त्यहाँनिर यु क्यान गो एन्ड गिभ द स्याम्पल अफ युर ड्रग्स होइन अनि फेस्टिभलमा एउटा नियम के गरे हुन्छ भने ओके अन्डरस्ट्यान्डिङ द फ्याक्ट द्याट देयर मे बी ड्रग युज इन साइड द फेस्टिभल द पुलिस आर नट रियली बदर टु कम इन एन्ड फ्रिस्क एन्ड एभ्रिथिङ के उनीहरूको त्यो इन्टेन्सनै हुँदैन तर के भने त्यहाँ फेस्टिभल गोर्सहरु सेफर कसरी हुन्छ भनेर उनीहरुले मेडिकल एस्पेक्ट बाट हेरे हुन्छ अनि त्यो फर्स्ट चाहिँ आफुले खाइराको ड्रग सेफ छ कि छैन अब यहाँको क्वेश्चनेबल छ सबै कुरा इफ यु आर ट्राइङ एनीथिङ बिसाइड होम ग्रोन क्यानबिस हैन सबैलाई एकचोटी राम्रोसँग आफुले मेरो बडीमा हाल्दै छु हैन सिरियस कुरा हो नि त हामीहरुले बाहिर त अलिकति अब भनौं केही घाउ आयो दाग लाग्यो भने कति कुरा केयर गर्छौं भने भित्रको लागि त अलिकति सिरियसली हेर्नुपर्छ हामीले फेरि ड्रग युज गर्दा कहिले नेजल अब स्निफ गरिरा हुन्छौं हैन कहिले कन्ज्युम गरिरा हुन्छौं भने त्यहाँनिर के चाहिँ गरिराछौं हैन त्यो त्यो ड्रग मात्रै हो कि अथवा त्यसको त्यसलाई अब बनाउने बेलामा चाहिने केमिकल हुन्छ त्यसलाई कन्सिल गरेर लिएर आउँदाखेरि मिक्स गर्नुपर्ने कुरा हुन्छ अथवा त्यसलाई धेरै बनाउनको लागि कट गरिन्छ भन्छ धेरै बनाउनको लागि अर्को एउटा केही कुराहरु एड गरिन्छ जुन चाहिँ त्यो आफैमा प्योर नहुन सक्छ त्यो कट गरेकै कुरा पनि त्यो कुराहरु सबैले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई सिग्निफिकेन्टली असर गर्ने केमिकल्सहरु पनि युज गरिरा हुन्छ अझ इन्जेक्ट गर्ने पोइन्टमा पुगेको छ भने त फेटल ओभरडोज देखि लिएर धेरै कुराहरु हुन सक्ने चान्सेस हुन्छ भन्दाखेरि हामीहरुले नेपालमा बसेर अहिलेको सिनेरियोमा भनौं न यो र्याम्पेन्ट ड्रग युज बढ्दै गएको किन भनिरहेछ भने यो जुन इन्टरनेटको प्रोलिफरेसन भनौं अथवा यो क्रिप्टोकरेन्सीज डार्कनेट आदि इत्यादिले गर्दाखेरि पनि धेरै ड्रग्सहरु अहिले अवेलेबल छन् के हामीले जुन चाहिँ पुलिसले पनि कहिले नाम सुन्या हुँदैन देखिदैन पनि न्यूज रिपोर्टहरुमा पनि कहिले आउँदैन तर युज भइरा हुन्छ किनभने त्यो पोस्टल सिस्टमबाट होला केबाट होला कताबाट छिरिरहेको हुन्छ अथवा कसले लिएर आइरा हुन्छ अनि त्यो क्वेसनेबल क्वालिटी भएकोलाई हामीहरूले क्वेसन गर्नलाई त्यो सिस्टम छैन त्यो नहुन्जेल चाहिँ हामी आफै एकदम अवेर हुनुपर्छ इज इट अ गुड सोर्स द्याट वी गेट अनि यो गाँजा बाहेक अरूमा मैले गाँजामा पनि यो पोलन ह्यासहरुमा कन्टामिनेसनहरुको कुराहरु देखिरहेको छ कि यो अब अर्ग्यानिक हो यो त्यो भन्ने मात्रै छ तर त्यसको हामीहरूले कन्टामिनेसन टेस्टहरु गरिसके छैनौं कसैले पनि त्यसको हाल त्यो कुरामा गरेको छैन भने चाहिँ त्यहाँ जे पनि मिसाइदिया हुन सक्छ के त्यो अनि त्यो हुँदाखेरि हामीहरूले कन्ज्युम गर्दाखेरि चाहिँ एज अ कन्ज्युमर वी हेभ टु बी भेरी ओपन अब चाहिँ डिपेन्डेन्स भयो ड्रग खानेले जे खायो हामीहरूको पामा त्यस्तो पनि हुन्थ्यो कि मर्ने नै हो हैन अब रोग पनि लागिसक्यो 2-3 वर्षभन्दा बढी बाँच्दैन पनि भनिरहेछ भनिसकेपछि जे पनि खाइदिने जस्तो हुँदो रहेछ यसै मर्ने उसै मर्ने भन्ने अब त्यस्तो होइन अहिलेको अब उसमा अब त्यस्तो अवस्थाबाट त म यहाँ आइपुगेँ भने हैन त्यो मरिहालिँदैन रहेछ कि मर्ने दिनै नआइकन भन्ने हिसाबले पनि अनि अहिले चाहिँ मलाई त्यो कुरा फिल गर्छु कि मैले अब मलाई भित्र के भइरहेको होला है के खाइदिए के थाहै नभइकन के अँध्यारैमा पनि हेर्दै नहेरी पनि हैन त त्यो गर्नु होइन रहेछ नि त किनभने हामीहरूलाई चाहिँ एक किसिमको यो प्रोहिबिसन र यसको यो स्टिग्मा र यो मोरल उसले गर्दा यस्तो बनाइदियो कि त कामै नलाग्ने मान्छे हो यार यु आर डिस्पेन्सेबल भन्ने टाइपकै बनाइदियो कि मेरो एकजना अझ राम्रोसँग चाहिँ एउटा भियतनामको साथीले भन्यो कि तेरो देशमा कतिजना चाहिँ ओभरडोजबाट मर्छ भनेर एउटा वर्कसपमा क्वेसन सोध्यो कि रिजनल वर्कसपमा सबै यो एसियाको कन्ट्रिजहरुबाट आएको रिप्रेजेन्टेटिभहरुलाई क्वेसन चाहिँ तिमीहरूको देशमा कतिजना ओभरडोजबाट मर्छ भने भियतनामकोले के भन्यो भने कति मर्छ काउन्टै हुँदैन मर्नेको ड्रगको केसमा मरेको त काउन्ट पनि गर्दैन रे त्यो हस्पिटलले ड्रग केस भनेपछि अनकाउन्टेड हैन किनभने किन काउन्ट गरेर नि दे आर नट इभन अ प्रपर सिटिजन भने जस्तो कि हैन अनि त्यो हुँदाखेरि अलिकति त्यो खालको एउटा स्टिग्माबाट आएको हुँदाखेरि एक किसिमले आफूलाई पनि त्यस्तै लाग्ने कि हैन मेरो केही गन्ती नै छैन नि त मेरो हैन मलाई यो आई एम नो वान हैन त्यही भएर पनि यो पनि खाइदिउँ ऊ पनि खाइदिउँ भन्ने तर त्यो पहिलाको कुरो हो कि त्यो अब वर्ल्ड हेज चेन्ज हैन अब धेरै कस्तो मान्छेहरुले भनौँ न अहिले अब माइक टाइसनले क्यानबिसमा इन्डस्ट्रीमा हात हालेको कुरालाई धेरैले अब हैन ओ माइक टाइसन भनेर त्यसरी गरिरहेछ नि त त्यो कति ठुल्ठुलो सेलिब्रिटिजहरुले आफूले खाएको युजको बारेमा ओपनली कुरा गर्दैछ हार्म्सको बारेमा कुरा गरिरहेछ यो खाँदाखेरिको अनुभवको बारेहरू गरिरहेछ भनिसकेपछि अब धेरै संसार चेन्ज भइसक्यो अब हामीले पनि यसरी हेरेर खानु हुन्छ हुँदैन खाएको मान्छे लुकेर बसिरहनुपर्छ अथवा त्यो होइन कि हामीले पनि सेयर गर्नुपर्छ कि हैन मलाई त्यही भएर हिपहप एकदम मनपर्छ कि हाम्रो यहाँको हिपहप कल्चर जुन चाहिँ हिपहपको गाइजहरुले जे लिएर नि यौँ बुद्धदेखिको सुरुबाट हैन एउटै ड्रगको केसमा भनौँ न साथी भन्ने गीत यौँ बुद्धकोमा उसले त्यही ड्रगकै कुरै त कस्तो मजाले उसले एक्सप्लेन गर्यो भने अहिले पछिल्लो क्रममा आएर पनि लाउरेले होस् अब जीवबले होस् अथवा उसले सबैले आफ्नो ड्रग युजलाई हाइड गरेको छैन कि हो भयो एट पोइन्ट अफ माई लाइफ आई वाज इन्टु द्याट यसको कन्सिक्वेन्सेस यो बेयर गरेँ गाइज तर यसरी चाहिँ होइन रहेछ है भनेर हैन त्यो खालके अब त्यो ओपननेस चाहियो के हामीहरुले हैन लुकाएर राखिरहनु पर्दैन अनि त्यसमा म यो ओल्डर जेनेरेसनको आर्टिस्टहरु हैन जो चाहिँ इन्फ्लुएन्शियल छ उनीहरु भनौं न यो अहिलेको हिप हप जेनेरेसन यङभन्दा अगाडि अरु ओल्डर म्युजिशियन्सहरु अरु को होला उनीहरुले पनि यो बारेमा कुरा गर्दिनु पर्छ हैन इभन क्यानबिसको बारेमा नै धेरै थोरैले मात्रै मैले बोलेको पाइरा छु तर यसो बुझ्नमा आउँदा अब सबैजनाले खान्छ हैन उहाँहरुले पनि खाने नर्मलै भयो तर त्यसले बेनिफिट गरिरहेछ अहिले सम्म त्यो खाएर अरु ड्रगहरु खाइराको छैन नि हाम्रो त कति जना म्युजिशियन्सहरु एकदम राम्रो कलाकारहरु पनि बित्नु भयो कति हार्ड ड्रगको कुराहरुमा पनि भयो भन्दाखेरि अब चाहिँ हामीहरुले आफूले युज गरेकोले पनि ओपनली आफ्नो एक्सपीरियन्स शेयर गर्ने हैन र अनि अरुहरुले पनि यो अलिकति इन्फ्लुएन्स गर्न सक्ने लेभलकोहरुले पनि यस विषयमा बोल्दिने र एउटा आफ्नो अनुभव शेयर गर्दिने राइट र रङ भन्नु पर्दैन इन माइ एक्सपीरियन्स यस्तो हो भन्ने मात्र शेयर गर्दियो भने पनि आई थिंक विल बी इन द राइट ट्र्याक इन टर्म्स अफ अन्डरस्ट्यान्डिङ द ड्रग कम्प्लिकेसन्स भनौं न I think like objectively discussion is एकदम इम्पोर्टेन्ट सो रादर देन लाइक पुटिङ एनी मोरल एजेन्डा किनभने कतिजनाले like this goes for both sides legalize hunu parcha ya hunu pardaina lai hataera I mean like just plain talking about the experiences or if there's anything harmful side effects or your discussion bhapachi let the people decide for themselves pani hisable chhodinu parcha jasto lagcha now again coming back to drugs how does one get into drugs like hard drugs or ma tapaiko experience ke cha like how does it feel tetikhera mind kasari work garera huncha aba suru ma ta maile aafule aile aera हेर्दाखेरि हैन मेनी इयर्स लेटर भनौं न 17-18 इयर्स हुँदाखेरि मैले 16-17 मा स्टार्ट गरे होला भनौं है अनि त्यो हुँदाखेरि चुरोट बढायो अब चुरोटै पनि स्कुल हुन्जेल त अब खादाखेरि एकदम ठुलै कुरा हुन्थ्यो त्यति बेला भनौं अब 2-4 जनाले खान्थ्यो होला अलिकति नर्मल जस्तो गरेर भने त्यहाँ हेर्दाखेरि मैले सबभन्दा फर्स्ट कुरा पियर प्रेसर देखेँ के पियर प्रेसर भन्ने कुरा यतिकै हामीले रेटोरिकल टर्ममा हैन कि म के भन्छु भने यसलाई हामीहरु साथीभाइसँग बस्दाखेरि कतिवटा आफूलाई मन नलागेको कुरा पनि साथीभाइहरुले भनेका कारणले गर्दा साथीभाइले बिगार्ने इन्टेन्सनले भने हुँदैन उनीहरुलाई त्यति बेला त्यो राइट लाग्यो हुन्छ हामीले चाहिँ पछि कसरी यसको साथीभाइले गरेर बिग्रेको हो भनेर हामीहरुले एउटा ब्लेम लगायौं त्यो होइन खास त्यसलाई बुझ्ने हो भने चाहिँ त्यो पियर प्रेसर हो र पियर प्रेसरलाई कसरी मिटिगेट गर्ने यदि कुनै अब कस्तो हुन्छ पियर प्रेसर भने त हिरो बन्न खोज्या नखानी भनेर भन्दिदाखेरि हैन चार जनाले एउटा साइडमा एकजना एउटा साइडमा भएर म हिरो बन्न खोजेको तर आई डोन्ट वान्ट टु गेट इन्भल्भ इन दिस भनेर भन्न सक्नु त्यो उमेरमा एकदम गाह्रो कुरा हुन्छ सो 8-9 क्लासदेखि नै पियर प्रेसरको बारेमा आजकल अलि बढी पढाइन्छ जस्तो पनि लाग्छ कि यस्तो लाइफमा पर्ने लाइफ लाई जिउनलाई चाहिने स्किल्सहरुको ट्रेनिङहरु हैन यी कुराहरु अलिकति पहिला चाहिँ थिएन अनि मैले चाहिँ फर्स्ट अहिले हेर्दाखेरि मेरो प्यारेन्ट्सले चाहिँ साथीभाइले गरेर बिग्रिया भन्ने होला तर मैले अहिले हेर्दाखेरि चाहिँ मेरो त्यो पियर प्रेसर ह्यान्डल गर्न नसके अहिले पनि सक्दिनँ म पियर प्रेसर ह्यान्डल गर्न त्यही भएर मान्छेको पर्सनालिटी टाइपमा पनि फरक पार्दो रहेछ के त्यो त्यो ह्यान्डल गर्न सक्ने नसक्ने हाउ द पर्सन ग्रो अप इन द फ्यामिलीले पनि फरक पार्ने रहेछ अनि त्यो कुराहरु अन्डरस्ट्यान्ड गर्ने भनेको स्कुल लेभलमै हो नि त अनि त्यति बेला नै ती कुराहरुलाई राम्रोसँग म्यानेज गर्न सक्ने हो भने त्यो हुन्थेन कि हैन मैले त्यति बेला यो अलिकति अब नेचरकै अब इन्ट्रोभर्ट भन्छ त्यो कुराहरु बुझ्ने हैन को मान्छे चाहिँ भल्नरेबल छ भने क्लियरली देखिदो रहेछ कि अहिलेको हामीहरुकै एक्सपिरियन्सहरुलाई कलेक्टिभली कसैले हेर्ने हो भने पनि मैले अनि धेरै जसो मेरो साथी भइरहेकोहरु त्यही पियर प्रेसर ह्यान्डल गर्न अहिले पनि सकेको छैन कि उसले म त्यही उसको त्यो लुप होल अथवा सफ्ट साइड देखिरहेको हुन्छ मेरो पनि त्यही देखिरहेको हुन्छ कति मान्छेले त्यसकै फाइदा पनि उठाइरहेको हुन्छ आई क्यान सी द्याट हैन भनेपछि म चाहिँ पियर प्रेसरबाट नै इन्टर भएँ जस्तो लाग्छ हैन उनीहरु तर आई चोज दैट पियर्स किन भन्दाखेरि मेरो चाहिँ त्यही भयो म आफ्टर पहिला अब त्यो बेलाको एजुकेसन सिस्टम अनुसार एसएलसी सम्बन्धी ठुलो हुन्थ्यो एसएलसीमा फेल भइसकेपछि यू ह्याड टु स्पेन्ड लाइक 1 year डुइङ नथिङ के मेरो चाहिँ त्यो पनि भइदियो है आई वेन्ट टु अ भेरी गुड स्कुल यहीँ सेन्ट जेभियर्स दाउलाखेलमा होइन अनि तर सेन्ट जेभियर्सबाट फेल हुने भन्ने रेयरै हुन्थ्यो अब मलाई चाहिँ त्यस्तै भयो मेरो नेपाली पहिल्यैबाट कमजोर होइन नेपालीमै फेल भइदियो कि होइन अनि त्यो भएपछि 1 yearसम्म कुर्नुपर्ने अब अहिले त त्यस्तो छैन है अनि अब कुर्दाखेरि अब आफूसँग रेगुलर स्कुल गएकोहरू त कलेज गइहाल्यो त हैन पास भएर अनि त्यसपछि अब 2-3 जना फेल भएकोहरू होला स्कुलमा हैन त्यदेखि बाहेक अरू स्कुलको आफ्नो टोलको साथीहरू भयो हैन अनि सबै के भयो काम भएन नि त केही पनि हैन त्यो बेलामा पनि त्यो फ्री भएर खाएको होइन कि केही काम छैन के गरेर दिन स्पेन्ड गर्ने अनि एक त एक फेल भएको धब्बाइ लागिसक्यो हैन त्यो भएपछि घरमा पनि ट्रस्ट अलिकति नहुने भयो नि त्यो सानैमा पास फेल गर्ने सिस्टम पनि हटायो अहिले त्यो पनि एउटा प्रोग्रेस हो हैन अब अहिले ग्रेडिङ हुन्छ त्यो गर्दा के सजिलो भएको छ मैले मेरो बच्चाहरुको नि यस्तो हेर्दा अनि अब केही छैन टेन्सन नलियो हैन किनभने त्यो पास फेलले पनि धेरै टेन्सन दिएर मान्छेहरुलाई उ गरेर हुन्थ्यो अनि मेरो चाहिँ त्यो भइदियो त्यो बेलाको अनि पियर हैन अनि त्यो पियर प्रेसर थेक्न नसकेको अनि त्यसले पछिसम्म पनि काम गर्यो के मलाई सम्भवतः एचआईभी भएको पनि त्यो कस्तो लेभलमा मैले आफुले हेर्दाखेरि चाहिँ हैन यु आस्क दिस क्वेशन व्हिच आई हैव नॉट बीन एबल टु एक्सप्लेन अ लट तर सिरिन्ज पनि अब कस्तो हुने हैन तीन चार जना अब बसिरहेछ नि त अब इन्जेक्ट गर्न सिरिन्ज एउटा मात्रै छ हैन अथवा दुईटा छ भने नि अब मैले पहिला म गर्छु है मेरो पैसाले किनेको भनेर हैन गर्ने त्यो कसैको पर्सनालिटीले त्यो गराउने त्यो मान्छेहरुलाई इन्फेक्टेड भएन सेफ छ के हैन अनि आफु अनि ठिकै छ हैन गिभ अप गरे जस्तो के अलिकति हैन यस्तै पनि अब त्यो बेलाको त्यो साइकोलोजिकल घरको सबै कुराले इफेक्ट गरे होला अनि म जहिले पनि सोचे हैन मैले त्यो बेला कहिले पनि आई नेभर फट टु डु इट फर द फर्स्ट टाइम के मैले सिरिजमा फर्स्ट म गर्छु अनि त्यसै अरूले गरौन सो युजुअली त्यो त्यस्तो पनि हुन्छ ओके हैन अब किन कस्तो हुन्छ इट मेक्स सेन्स तर मैले त्यसरी कहिले सोचेको थिएन ड्रगको क्रेभिङ यति भइरा हुन्छ कि हैन इरेस्पेक्टिभ अफ के डिजीज लाग्छ कता हुन्छ फोर छ कि छैन स्टेरलाइज त टाढाको कुरा नि हैन सबभन्दा इजिएस्ट स्टेरलाइज भनेको थुक त्यो बेलामा के अब किनभने पानी सानी पनि कन्टामिनेटेड हुनसक्छ थाहा छ सिरिन्जले घोड्दाखेरि त त्यहाँनिर लफडा हुन्छ भनेर कहिले कतिचोटि एब्सेस भइसकेको हुन्छ इन्फेक्सन भएर अनि थुक त सेफ हो एटलिस्ट आफ्नै मुखको हो भनेर के अनि त्यो गर्दाखेरि पनि अनि सेयरिङ गर्नै पर्यो हामी म कतिसम्मको प्र्याक्टिस हुन्छ भन्ने अहिले पनि भइरहेछ है फेरि त्यही भएर मलाई आई डोन्ट फिल द्याट वी आर डुइङ एन इफेक्टिभ जब हैन आई हेभ डन अ इफेक्टिभ जब इन टर्म्स अफ एड्रेसिङ द्याट के भने घोड्दाखेरि त्यो त अलिक धारिलो चक्कुले काटेर नधारिलोको जुन डिफ्रेन्स हुन्छ घोड्दा पनि त्यो निडलको छ नि त्यसले नघोचेर हैन सिमेन्टीमा त्यसलाई सार्पन गर्ने के ओके इमेजिन हाउ रिस्की अफ अ प्र्याक्टिस इज द्याट किन भन्दाखेरि गभर्नमेन्टको पोलिसीले के सम्झ्यो उनीहरूले भने सिरिन्ज एभाइलेबल गराएन भने ड्रग कसरी खान्छ यिनीहरूले भने यस्तो खालको सोचाइ कि हैन त्यो अब ड्रगको क्रेभिङ कस्तो हुन्छ ड्रगको त्यो बिहेभियर नै नबुझेको मान्छेले ड्रग पोलिसी डेभलप गरेपछि भएको कुरा के हो उनीहरूको इन्भल्भमेन्ट पनि भएन पोलिसी डेभलपमेन्टमा उनीहरूले कसरी हेर्यो भने सिरिन्ज अहिले पनि सिरिन्ज किन्न गयो भने पाउँदैन अस्ति म एकजना साथीलाई किन्नलाई त्यहाँ रसियन एकजना साथी थियो उसलाई चाहिँ सिरिन्ज किन्दिन भनेर गएँ ठमेलमा तीनटा पसलमा गएको तीनटा पसलमा पनि तीनटा पसलमा दिएन कि हैन स्ट्रिक्ट भएको छ अहिले थाहा छैन त्यस्तो किन भन्दाखेरि उनीहरूले छैन नै भन्यो अनि अहिले पनि गभर्नमेन्टले के सोचिरहेछ भने नट मेकिङ सिरिन्जेस अभाइलेबल इज गोइङ टु लोअर द युज अफ इन्जेक्टेबल ड्रग भनेर सोचिरहेछ त्यो कस्तोसम्म कुरा हो भने गिलास नै ब्यान्ड गरिदिएर रक्सी नखाला भने जस्तो कुरो हो कि त्यो हैन अब त्यो लेभलको पोलिसी छ अहिले नै पनि अनि अन एन्ड अफ हुन्छ हैन अहिले अनि अस्ति चाहिँ म अचम्म लाग्यो ओहो यार अहिले पनि सिरिन्ज अनि आई हेभ ग्रोन अप नि आई हेभ वाइट हेयर एन्ड अल हैन अगाडि त ल ओके लामो कपाल भएको जस्तो देख्दाखेरि ल पसलले आइडेन्टिफाई गरेर यो इन्जेक्ट गर्नलाई मैले त इन्सुलिनको लागि के को लागि भने हुन्छ त्यो भन्दाखेरि पनि पाइएन कि भन्दाखेरि त्यो खालके सिनारियो अहिले पनि छ भने अहिले पनि त्यो प्र्याक्टिसेस हुन्छ त्यो धार लगाएर के सिरिन्जको टुप्पो घोच्दाखेरि अलिक होइन कम घोचोस् भनेर अनि आजकल त त्यो कस्तो हुन्छ नि हातहरूमा चेकिङ हुन्छ नि त पुलिसले हैन त्यो भएपछि मान्छेले अरू नदेख्ने ठाउँ रोज्छ कि नदेख्ने ठाउँ रोज्दाखेरि यो हाम्रो खुट्टाको थाइको यहाँ माथि एउटा मेन भेन हुँदो रहेछ कि यो चाहिँ भेरी रिस्की के यो हैन धेरैजना अहिले इन्जेक्टिङ युजर धेरै अलि दुई चार वर्ष युज गर्नेहरू सबैजना डिसेबल जस्तो भएको छ खुट्टा नचल्ने काट्नुपर्ने एम्पिटेट नै गर्नुपर्ने किनभने यहाँनिर चाहिँ एकदम रिस्की त्यो एकदम डक्टरहरूले पनि पुरै कहीँ भेटेन भने खोजेर त्यहाँ गर्ने एकदम प्रपरली गर्नुपर्ने भेन रहेछ त्यहीँनिर हान्दाखेरि त यहाँ टीमा भन्छ धेरै जनाको यहाँ एब्सेस भएर अब यो फेरि देखाउन अप्ठ्यारो ऊ गर्नु हुने अनि त्यति पहिला खल्च्याङ खल्च्याङ हुन्छ पछि खुट्टै काट्नुपर्ने स्थिति हुन्छ हैन अनि त्यो भनेको सिम्पल एउटा सिरिन्जको अभाइलेबिलिटी गराइदिने हो भने त्यो एड्रेस हुन सक्थ्यो तर अहिलेसम्म पनि त्यो खालको सिचुएसन छ एक किसिमले यो उपलब्ध भएन भने छोड्छ भन्ने कि त्योभन्दा डिपरमा बुझ्नै नखोजेको यसको के कारणले भइरहेछ भन्ने So how did it start for you? So cigarette the peer pressure बाट भयो त्यसपछि हार्ड ड्रग्समा कस्तो जान पुग्नुभयो अनि त्यो बेलामा हामीहरूको यो कफ सिरपहरू के फेन्सिडिलहरू भन्थ्यो हैन यो चाहिँ कोडिन बेस्ड कफ सिरपहरू यो ओपिएटकै एउटा डेरिभेटिभ हो भनौँ न त्यो अब आउट अफ काउन्टर नै पाइन्थ्यो कि चिप 20 रुपिज जस्तोमा हैन अनि अब के हो सिगरेट पछि यु गेट एडिक्टेड टु त्यो एउटा है त्यो कस्तो भने त्यो गाजा चाहिँ अब एकचोटी खाएपछि त्यो बेला यस्तो बत्यो कि हैन त्यो अब फेरि टच गर्ने आँटै आएन नि हैन त्यो पनि मनोकामना यस्तो अब त्यो बेला चाहिँ त्यस्तै थियो है हामी हिँड्दै ट्रेकिङ जस्तो हुन्थ्यो कि त्यहाँ आबु खैरेनीबाट हिँड्दै मनोकामना जाने चलन हुन्थ्यो स्कुल सकेपछि एसएलसी पछि यसो अलि फ्री भएर अलि ठुलो भयो भने चाहिँ 16-17 मा सबै जान्थ्यो अनि त्यहाँ यसो खाने भने ट्राई गर्दा त्यो त एकचोटि ट्राई गर्यो त्यसपछि त फेरि ओकेजनल मात्रै भयो त्यस्तै शिवरात्रिमा फेरि बत्याएछ त्यो 1 वर्षसम्म सम्झिने खालको ट्रिप भयो नि त तर यतापट्टि यो कोडिनको ट्रिपहरू चाहिँ कस्तो भइदियो भने म चाहिँ किन गएँ भने मेरो त इन्ट्रेस्टिङ छ यस्तो स्टोरी नै जस्तो कथा बनाए जस्तो हुन्छ तर मलाई चाहिँ घरमै त्यो खोकी लागिरहेको बेलामा अब त्यति आफूले अब त्यहाँनिर घरमा लिएर आएको औषधिबाटै स्टार्ट भएको कि अनि तर के भयो भने अब फ्रिजमा राखेर त थाहा पाउँछ होइन अब औषधि त डोजभन्दा बढी खाँदा त थाहा पाइहाल्छ नि त एकैचोटि एक बिर्को खानुपर्ने हाफ बोतल सक्यो भने नि पानी मिसाइदिने कि होइन पानी त्यो बेलादेखि अनि चलाख दिमाग पनि हो क्या अलिकति खुरापात दिमाग भन्छ मेरो सुरज दाई भन्ने एकजना साथीले पनि त्यस्तो खुरापात दिमाग पनि हो अनि त्यो अब त्यो पानी मिसाएपछि पनि त धेरै डाइल्युट भएर सक्यो अनि लास्टमा चाहिँ फ्रिजकै ढोका बाहिर ठ्याक्क झारिदिएर के ला ओके फुट्यो होइन सक्यो अब मम्मीले पनि ओके च्याप्टरै क्लोज होइन थाहै पाएन भने जस्तो त्यसरी स्टार्ट भयो तर फेरि त्यसको ट्रिपले गर्दाखेरि चाहिँ केले यो पनि फेरि केसँग रिलेट भयो भने गाँजा खाएको कुरा पनि आँखाबाट थाहा पाउने रक्सी खायो भने मुखबाट गनाउने अब अरू के कुरा खाँदाखेरि चाहिँ त्यो दुइटै अभोइड हुन्छ त अब छल्ने क्रममा गइन्छ नि त्यति बेला त प्यारेन्ट्सलाई आफ्नो वेलनेस यो त्यो कुराहरू सोच्या हुँदैन कसरी चाहिँ आइएम स्मार्ट इनफ टु होइन उनीहरूले थाहा नपाउने तरिकाले गरिन्छ भन्दा अनि यो सेफर पनि भेट्यो कि यसले थाहै नपाउने भयो कि मुख पनि नगनाउने आँखा पनि रातो नहुने भन्ने हिसाब त्यहाँबाट स्टार्ट भयो अनि यो अरू ट्याब्लेट्सहरू हुन्छ कि यो निद्रा लाग्ने आदि इत्यादि उसको लागि हो तर अब मिसयुज हुन्छ भनौँ न अब स्लिपिङ पिल्स अब डाइजिपामहरूदेखि लिएर नाइट्राजिपामहरू नाइट्रोभेटहरू यिनीहरू भन्छ होइन यी सबै अब हरेक किसिमका के अब त्यसले के को युज हो चाहिँ थाहा छैन तर आफूलाई चाहिँ ट्रिप दिने भयो होइन भनौँ न त्यो हिसाबले त्यतातिर गइयो अनि 94 त्यो 90s बाट स्टार्ट गरेँ मैले एसएलसीमा 90 मा दिएको थिएँ 1990 मा अनि 94-95 सम्ममा आउँदाखेरि चाहिँ यो दुइटै एकदम फेन्सिडल ब्यान्डै भयो कहीँ नपाउने भयो अब फार्मेसीमा पाउने यतिकै किन्ने 20-25-30 रुपियाँको वाला पुरै बन्द भयो गभर्मेन्टले एकदम स्ट्रिक्ट पोलिसी लिएर आयो त्यति बेला अनि त्यसको रियाक्सन मार्केटले कस्तो गरिदियो त भन्दाखेरि फेन्सिडिलभन्दा सानो यत्रो 2 ml फेन्सिडिल चाहिँ 125 mlको बोतलमा आउने सानो यत्रो एम्पलमा आउने सेम खालके ट्रिप दिने यो बिपुनोर्फिन टिडिजेसिक भन्ने औषधि आयो कि बजारमा त्यो चाहिँ प्योरली पेन किलर हो होइन अनि अब त्यो त्यो र त्यसको ट्रिप सिमिलर भएको भएर अनि वी सिफ्टेड टु मोस्ट अफ अस सिफ्टेड टु द्याट होइन पोस्ट 94 95-96 मा त एचआइभी इन्फेक्टेड भइहाल्यो नि त्यो चाहिँ इन्जेक्ट गर्ने थियो नि त ए ओके अनि गभर्मेन्टले त्यहाँनिर पनि पोलिसी त्यो त्यो डिसिजन गर्दाखेरि निमित्यान नै पार्छु सकाउँछु नै भन्ने टाइपको इजी वे आउट खोज्यो कि तर भोलि यसले अर्को के लिएर आउँछ त मार्केटमा भन्ने कुरा बुझेन र अहिले त्यहाँदेखि अहिलेसम्म यसमै अल्झिरहेको छौँ हामी 95-96देखि अहिले मेजर कन्ज्युम हुने यहाँ हार्ड ड्रगमा त्यही टिडिजेसिक भन्ने हो अनि त्यसमा अहिले त धेरै कुराहरू थप्यो अरू अरू फार्मास्युटिकल ड्रगहरू गरेर अनि मिक्स गरेर पहिला हामी 1 mlको सिरिन्ज युज गर्थ्यौँ अहिले त 5 ml 10 ml अनि त्यसको निडल पनि ठुलो हुन्छ होइन धेरै चाहिन्छ पनि पैसा पनि हामीले गर्दाखेरि 50 रुपियाँमा हुन्थ्यो भने अहिले 3,000-2,000-3,000 रुपियाँ पर डे पर पर्सन खर्च हुन्छ जस्ट टु गेट टु द्याट अनि अब त्यो 96-97 मा आई वाज डायग्नोस्ड होइन सो मोस्ट प्रब्ली अराउन्ड 96 होला मैले चाहिँ अब त्यो त्यो गभर्मेन्टको कडा पोलिसी चलिरहेको थियो कि त्यो पहिला फेन्सिडिल ब्यान गर्यो त्यसपछि सिरिन्जै ब्यान गरिदियो होइन यहाँ सिरिन्ज एक्सचेन्ज प्रोग्राम नेपालकै एसियाकै पायोनियर प्रोग्राम हो लाल्स भन्ने थियो त्यो प्रोग्राम बन्द गराइदियो होइन उसले चाहिँ त्यति बेलादेखि नै डर्टी सिरिन्ज युज नगरोस् भनेर भोलिन्टियरहरू पठाएर सफा सिरिन्ज दिन्थ्यो कि डर्टीको सट्टामा साइडमा जहाँ जहाँ अब हामी बसेर युज गर्छ भने थाहा हुन्छ त्यहाँनिर आएर त्यो एक्सचेन्ज प्रोग्राम गर्थ्यो त्योहरू पनि टाइट भयो गर्दा 96-97 मा चाहिँ आई वाज डायग्नोस्ड त्यसपछि त झन् अब 2-3 वर्ष भने 2000 सम्म बाँच्छ भन्ने हिसाबले अनि फेरि अन एन्ड अफ होइन युज गर्दै गयो अनि अराउन्ड 2000 पछि चाहिँ म अलिकति यो कामहरूमा इन्भल्भ भएपछि अलिक कम भयो त्यति रेगुलर युज भएन पछि फेरि बीचमा आएर फेरि स्टिमुलेन्ट को अपसर्ज भयो कृष्ण मेथहरू आदि इत्यादि नयाँ मार्केटमा नयाँ ड्रग्सहरु भन्दा अब त्यो एउटा उसले अनि बेला बेलामा गयो त्यसरी नै अगाडि बढ्यो हैन अनि 5 वर्ष त म रिहाबै बस्यो होला जस्तो लाग्छ के टुगेदर एकैचोटी हैन कि कहिले 3 महिना कहिले 6 महिना कहिले 9 महिना त्यही भएर पनि के पनि भन्न चाहन्छु नि यो खायो अब यस्तो भयो भनेर कोही घरमा फ्यामिलीमा छ भने अनि एकचोटी रिहाब गयो छोडेन हैन अब यस्तै भयो यो गिभ अप गर्दिनु पर्दैन कि इट विल टेक सम टाइम हैन पहिला फादर ग्याफ्नी भन्नुहुन्थ्यो हामी चाहिँ रिहाब बस्दाखेरि अनि उहाँले के भन्थे भने यो भाइ यो कपाल काट्न गए जस्तो हैन भन्नुहुन्थ्यो के रिहाबमा अब कपाल काट्ने बार्बर शपमा छिरेपछि त स्योर हुन्छ नि फर्केर आउँदा त आफूले भने कपाल त्यति काट्दै हुन्छ यो रिहाबमा चाहिँ छिरेपछि स्योर हुँदैन एक महिनामा नि निस्किन सक्छ 3 महिनामा निस्किन सक्छ एक वर्षमा पनि छोडेर निस्किन सक्छ छोडेकै निस्केकै भोलिपल्ट खाइदिन पनि सक्छ 5 इयर्स डाउन द लाइन या 15 इयर्स डाउन द लाइन खाइदिन पनि सक्छ त्यो हुँदा घरमा पनि त्यति अलिकति पेशेन्स राख्नु पर्छ र अलिकति एज अ पर्सन डिल गर्नु पर्छ के क्रिमिनल हैन त्यो भयो भने अब जस्तो कुनै अरु अब भनौं न रोग लागेको छ भने जसरी अलि कम्प्यासनेटली हेरिन्छ यसमा पनि त्यसरी हेर्नु पर्छ हो ल अगेन्स्ट द ल गाको हो तर ल पनि त आउटडेटेड भयो त हैन अब त्यो 50 वर्ष पुरानो ल लाई अहिले इम्प्लिमेन्ट गर्दा त्यसले सर्टन कुरा त एड्रेस गर्न सक्दैन त्यसकै परिणतिमा त्यसकै रिजल्ट चाहिँ हाम्रो अब युथहरु परिरहेको हो भनेर अन्डरस्ट्यान्ड गर्दिनु भने फ्यामिलीले सो वन्स एउटा रिह्याब सेन्टरबाट फर्किसकेपछि फेरि रिल्याप्स हुने चान्सेस कतिको हुन्छ र आई मिन लाइक कति ड्युरेसनसम्म हुन्छ के कोही मान्छेले अघि भने 10-15 वर्षपछि पनि रिल्याप्स हुने पोसिबिलिटी कतिको हो इज दैट रेयर कि लाइक कमन पनि हो एकदम कमन हो ओके वी क्यान ओन्ली स्टप युजिङ हैन वी क्यान नट क्विट भन्छ के मरेको दिन मात्रै क्विट हो भन्छ के किनभने त्यो त्यो दिन कसरी मेन्टेन गर्छ अहिले धेरै साथीहरु रिह्याबको थ्रुबाट छोडेर बसिरहनु भएको छ दे काउन्ट एभ्री डे वर्षमा दुईचोटी बर्थडे हुन्छ एउटा आफ्नो रियल बर्थडे एउटा चाहिँ छोड्न थालेको दिनदेखिको बर्थडे and they would celebrate and some people are celebrating still grieving huncha tar long 22 years birthday celebrate garachha kinabhane every day they are one day at a time bhancha ki हैन just for today भने चाहिँ आज चाहिँ खान्नु अनि just for today एउटै यति शब्दले मात्रै पनि हेल्प गर्छ के यदि आफूलाई गाह्रो भइराछ भने फेरि रिल्याप्स हुने चान्सेस अथवा क्रेभिङ आछ अथवा त्यो भयो भने आज चाहिँ खान्नु के just for today आज चाहिँ खान्नु भोलि I'll look at अनि भोलि पनि आउँछ आज चाहिँ खान्न भोलि भन्नु त्यसरी नै पनि जस्ट फर टुडेमै पनि 20 वर्ष 22 वर्ष बस्या 25 वर्ष बस्या साथीहरु हाम्रो अब नेपालमै पनि हुनुहुन्छ हैन तर यो लाइफ लङै हो यु क्रेभिङ भनेको कस्तो बिकज आई डोन्ट अन्डरस्ट्यान्ड र आई थिंक मेजोरिटी पिपल डोन्ट अन्डरस्ट्यान्ड यु व्हाई डु पिपल लाइक छोड्दै भइहाल्यो नि काइन्ड अफ एउटा पर्सपेक्टिभ आउँछ अफ कोर्स आई डोन्ट ह्याभ एनी एक्सपीरियन्स अफ इट बट मैले यसो हेर्दाखेरि त्यस्तो सिम्पल चाहिँ छैन होला प्रोसेस लाइक नत्र त्यो इट्स नट जस्ट अबाउट बेसिक एउटा डिसिप्लिनको कुरा मात्र होइन होला सो वाट काइन्ड अफ क्रेभिङ इज द्याट कि इज इट द ट्रिप इज इट आई डोन्ट नो वाइ डु पिपल किप गोइङ ब्याक टु इट अब एउटा त छोडिसकेर फिजिकल विथड्रलहरू सबै नछोड्दाखेरि पनि रेगुलर डे टु डे किन फर्केर जान्छ हैन त्यो त रेगुलर डे टु डे खाइराकोमा त ड्रग अनुसार मैले अघि भने नि यो हेरोइन ओपिएट बेस्ड ड्रगहरुको त यस्तो गाह्रो हुन्छ कि हैन कस्तो काइन्ड अफ गाह्रो के फिजिकल गाह्रो अब म अहिले जसरी बसिरहेछु अब पहिला सुरु त स्लिपलेस हुन्छ नाइट हैन अनि होल नाइट के सोच्छ भने ओहो मैले एक डोज खान पाए यार म आई वुड बी नर्मल हैन नर्मल निदाउँथे हैन बिहान उठेर केही गर्न नपर्ने भए पनि ननिदाएपछिको जुन बिहान छर्लङ्गै हुन्जेलसम्म भाले बासुन्जेलसम्ममा आँखा खोलिरहेछ भनेपछि त्यो मान्छेको फर्स्ट नै त्यसलाई एड्रेस मेरो यही एउटा कुराले मात्रै हुन्छ हैन अनि यदि उ अब कस्टडीमा छ पुलिसमा छ यस्तोमा छ भने त अब त्यो कुरा पाउँदै नपाउने भयो त्यतिकै जाने भयो तर ओपनमा छ भने त उलाई चान्सेस हुन् पाउने चान्सेस हुने भयो नि त भइसकेपछि उले त्यो मन मार्नै सक्दैन के त्यो चिडचिडाहट भनौं न अब जस्तो कस्तो हुन्छ नि ज्याकेट लायो भने गर्मी हैन फुकाले भने जाडो फेरि लायो फेरि फुकाले सिरक ओड्यो जाडो भएर सिरक ओड्यो गर्मी हुन्छ फेरि सिरक फाले जाडो हुन्छ हैन त्यो चिडचिडाहटपन देखि लिएर अरु हुन्छ अब त्यो भन्दा अब त्यो त खाइराकोमा भयो हैन इट्स क्वाइट अब्भियस कि भेरी फेरि ब्याक जानको लागि इट्स देयर इज इनफ भनौं न फिजिकल पेन तर धेरै अब छोडिसकेका छन् त एक वर्ष डेढ वर्ष क्लीन भएको मान्छे किन रिल्याप्स हुन्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन हो र एकदम धेरै डिस्कस नगरेको कुरा पनि हो अनि मेरो अनुभवमा चाहिँ अब एक्सप्रेसन अफ ए डिसस्याटिस्फ्याक्सन जस्तो पनि कहिले कहिले फिल गर्छु म हैन तर dissatisfaction to whom भन्दा एज जस्ट एज अ ह्युमन नेचर कहिले वाइफसँग होला कहिले फ्यामिलीसँग होला हैन अनि अब भनौँ न छोडेर बसिरहेछ एक डेढ वर्ष एउटा कुरा केही गर्छु भनिरहेछ अब गर्दाखेरि घरको मान्छेले हेर्दाखेरि भर्खर छोडेछ अस्ति भाइ खाइरा यसलाई कसरी ट्रस्ट गर्ने यति पैसा केयर दिने भन्ने हुन्छ होला हैन अनि उनीहरुले अलिकति सेफली अब फेरि खाइदेला कि भन्ने डरै हुन्छ होला त्यसले गर्दाखेरि अलिकति टाइट गर्न खोज्या हुन्छ भने अब खाने मान्छेको तर्फ मैले यत्रो छोडिसके मलाई ट्रस्टै गर्दैन घरको मान्छेले अथवा आखिर खानु नखानु के फरक भयो र भनिसकेपछि अनि त्यो एंगर देखाउनको लागि एक्सप्रेस गर्नको लागि चाहिँ फेरि ड्रगै खाइदिन्छु भन्नेमा गए के म चाहिँ धेरै सो कि त्यो हो कि इज इट मोर लाइक अब मलाई मतलबै छैन हो whatever happens to me kind of त्यो पनि हो त्यो पनि किनभने अब यो गो थ्रु अ लट नि रियाबमा बस्दा पनि एकदम गाह्रो हुन्छ के रियाबको प्रोग्राम हैन यो गो पनिशमेन्ट पाइन्छ कतिमा कस्तो कस्तो मान्छेलाई कस्तो खालको सिचुएसनमा पुग्नु पर्ने हुन्छ त्यो कुराले रिह्याबको पनि कुरामा हाउ डु दे एड्रेस यो रिह्याबिलिटेसनको प्रोसेस अब हामीहरुकोमा चाहिँ खास एकदम साइन्टिफिक अब डाक्टर्सहरु राखेर त्यो खालके ट्रिटमेन्ट गर्ने खालके चलन छैन के अलिकति हाम्रोमा चाहिँ बिहेभियर चेन्जमा फोकस हुन्छ हैन यो नार्कोटिक एनोनिमस यो एकरी थेरापेटिक कम्युनिटी भन्छ त्यो टीसी अप्रोच भन्छ त्यसमा चाहिँ एउटा बिहेभियर चेन्जको कुराहरु हो जस्तो त्यहाँनिर भित्र गइसकेपछि अब एउटा भनौं बाहिरबाट यतिकै अब रेक्लेस लाइफबाट भित्र जब छिर्छन् छिरिसकेपछि अब उसलाई डस्टबिनमा चुरोट खाएको डस्टबिनमा फाल्नुपर्ने भन्ने नियम हुन्छ भित्र भनौँ न अनि त्यो भएपछि अब मैले अब बाहिरको बानी परेर हुन्छ चुरोट खाएर अनि फुत्त फाल्दियो हैन अब अर्को एकजनाले कम्प्लेन लेखिदिन्छ के त्यहाँ हैन यो मान्छेले चाहिँ एक दिन यति समयमा यसरी खायो भने त्यहाँ कम्प्लेन बक्समा हाल्दै हुन्छ नि मिटिङ हुन्छ त्यहाँ एभ्रीडे त्यो मिटिङमा त्यो कम्प्लेन बक्स खोल्दा मेरो नाम आयो राजीवले चाहिँ यसरी चुरोट फाल्यो भनेपछि अब त्यहाँनिर साथीहरू सोध्छ के कारणले फालेको हो हैन उसँग कुरा गरेर बुझ भन्दा अब कसरी केयरलेसनेस भएर फालेको हो भन्छ हैन कसरी चाहिँ टेकिङ फर ग्रान्टेड भन्छ हैन अनि त्यहाँ सबै रियाबमा 52 वटा एटिट्युड हुन्छ के मान्छेको त्यहाँ डिफाइन गरे भइन्छ के अनि त्यो एटिट्युडहरु कुन कुराले बिहेभियर चाहिँ एटिट्युडले डेभलप गर्छ भन्छ अनि त्यो बिहेभियर चाहिँ त्यो उसले चुरोट फाल्ने बिहेभियर चाहिँ उसले केयरलेस भएर उसले यतिकै बिर्सेको हो कि अथवा उसले म यो नियम टेर्दिन तिमीहरुको रियाबको भनेर चाहिँ टेकिङ फर ग्रान्टेड गरे हो कि भनेर पिन पोइन्ट गरिन्छ कि सबै साथीहरुले ग्रुपले बसेर अनि त्यही अनुसारको उसलाई सजाय हुन्छ भन्नु सजाय भनेको फिजिकलै हुँदैन अब जस्तो कुनै एउटा मिस्टेक गरेछ भने मैले अब एक यस्तै गिलासमा हैन अब यो गिलासमा तपाईको कति चम्चा पानी छ त काउन्ट गर्नु पर्यो के हैन अनि बसेर एउटा चम्चा लियो यता हाल्यो चम्चा लियो हेन्डराइटिङ लेख्न ला जस्तो भयो ओके अनि त्यसले चाहिँ सेल्फ रियलाइज गराओस् कि आई मेड अ मिस्टेक हैन अनि दाल र चामल छुट्टाउनु पर्ने के मिक्स गर्देर हैन त्यो टाइपको पनिशमेन्ट्सहरु हुन्छ र अनि त्यसरी ग्र्याजुअली त्यो 52 वटै एटिट्युडमा वर्क गर्नुपर्ने कसैको अब थोरै होला कसैको धेरै होला त्यसरी त्यो एटिट्युडहरुमा वर्कआउट गर्दै गइसकेपछि अनि एन्डमा चाहिँ यु विल बी कम्प्लिटली चेन्ज पर्सन तर त्यो इम्प्लिमेन्ट गर्न जान्ने मान्छे पनि हुनु पर्यो अब त्यो भर्खर 2-4 महिना मात्रै आफै ठिक भएर आफैले रियाब खोलाछ भने त इज नट प्रपरली ट्रेन टु डु द्याट नि कति मान्छे अरु मेन्टल हेल्थ कन्डिसन्सहरुको कारणले पनि गइराको हुन्छ ड्रग खाइरा हुन्छ अनि सँगै रियाब गइरा हुन्छ अनि उनीहरुको निड अर्कै हुन सक्छ त्यो कुराहरु एड्रेस गर्न नसक्दाखेरि चाहिँ कहिले कहिले रिह्याब चाहिँ काउन्टर प्रोडक्टिभ भइदिन्छ त्यसको कारणले गर्दाखेरि अहिले अन्याय पनि हुन्छ कहिले कहिले राइटली त्यो मान्छेलाई ट्रिटमेन्ट पनि पाउँदैन कति केसमा डेथ पनि हुन्छ हैन अनि अघि मैले भने यो अलिकति डिस्पेन्सेबल जस्तो लाइफ हुने भएर अनि डेथ भयो पनि त्यति सिरियसली त्यसलाई उ लिइदैन अब प्यारेन्ट्स पनि ठिकै थियो अब खाएर मर्यो भन्ने हैन सबै त्यो खालको एउटा उ राखिदिन्छ तर त्यो फेयर हैन आउटकास्ट जस्तो छन् त्यसले नेगेटिभ मोटिभेट्स टुवर्ड्स व्हाटएभर यु आर ट्राइङ टु एस्केप फ्रम हिसाबले कर्नर गरिदिन्छ जस्तो लाग्छ एन्ड यु जुन रिह्याबमा पनिशमेन्टहरुको कुराहरु त आयो बट देन फ्यु ड्रग्स त आई मिन लाइक फिजियोलोजिकल लेभलबाटै एडिक्टेड भएको हुन्छ जुन चाहिँ कोल्ड टर्की गर्न मिल्दैन कम्प्लिटली छोडिदिनु मिल्दैन सो त्यस्तो केसमा चाहिँ यहाँ चाहिँ कस्तो चलन छ त्यही मल्टिपल डोज दिइरहेको छ कि वान्स पुगिसकेपछि नो भने 15 दिनसम्म डिटक्स भनेर 7 to 15 डेजसम्म कतिवटा त कोल्ड टर्की नै पनि छ है कोल्ड टर्की इज चिपर हैन तर इजन्ट द्याट रिस्की एज वेल It is risky. In the rehab half of the rehab population, I would guess this number, you know. So alcoholic alcohol problem is very rampant and alcohol alcohol is more serious. Alcohol treatment नगरिकन doctor को observation मा नराइकन छुटाउन खोज्यो भने त धेरै केसेस चाहिँ सुसाइडल धेरै सेल्फ हार्म को कुराहरु हुन्छ. त्यो कुरामा चाहिँ हामीहरुको उस चाहिँ ल्याकिङ छ. नत्र अरु ड्रग को मामलामा 70 अलिकति औषधि दिने ठाउँहरुमा हुन्छ डाक्टर. अब गभर्नमेन्टको नियम अनुसार चाहिँ डाक्टर हुनै पर्ने छ, डाक्टरले प्रिस्क्राइब गर्नुपर्ने हुन्छ. डिटक्स पिरियड भनेर डिफाइन गरेको हुन्छ र त्यति पिरियडमा दिने औषधिहरु पनि डाक्टरले त्यही अनुसारले एउटा परमिटेड औषधिहरु दिने हुन्छ. अब सबैले त्यही फलो गर्दैन भनौं न. कसैले चाहिँ अलिकति जन केही पनि नखाइकन भने मैले कति जना साथीहरु अहिलेसम्म सिटामोल पनि खादैनन् टाउको दुख्यो भने, किनभने केही पनि केमिकल नहाल्ने भनेको छ हाम्रो रियामा भने भएर. अनि त्यो सिटामोल खायो भने पनि रिल्याप्स हुन्छ भनेको छ भनेर. तर त्यो चाहिँ साइन्टिफिक र प्रपर मेथड हैन. तर पनि हाम्रो जस्तो कन्टेक्स्टमा हेर्नु पर्ने हुन्छ. नेपालको कन्टेक्स्टमा हामीले एकदम अब अमेरिका नभनौं अरू युरोपियन कन्ट्रीजहरुको जस्तो हेल्थ केयरको एउटा अप्टिमल लेभल त पाइदैन. त्यो हुँदाखेरि इन जेनरल रिह्याबले राम्रै गरेको छ हैन. एउटै मात्रै मेरो कम्प्लेन रिह्याबसँग अथवा मैले यो रिह्याबको मुभमेन्टमा पनि धेरै काम गरे. मैले 2000 देखि 2010 सम्मकै काममा पनि धेरैवटा रिह्याबको इस्टाब्लिश गर्ने यो कुराहरुमा अनि त्यसमा ट्रिटमेन्टलाई फ्री गराउने कुराहरुमा काम गरे हुँदाखेरि अहिले मैले एउटै मात्रै सबै रिह्याब साथीहरुलाई के आह्वान गरिरहेछु भने त्यो रिह्याबमा लक लगाए हुन्छ के, गार्डेड हुन्छ के, फेन्स बार्ड वायर फेन्सेस राखेको हुन्छ. त्यो हस्पिटलको तरिका भएन ट्रिटमेन्ट गर्ने. लभ केयर एन्ड कन्सर्नले चाहिँ मान्छे ठिक हुन्छ भन्ने मेरो चाहिँ अनुभव छ. कि ड्रग खाने जस्तो हार्ड कोर पनि उसलाई माया गरेर चाहिँ उसले छोड्छ, तर उसलाई कन्फाइन गर्दा चाहिँ ऊ रिभोल्ट गर्न खोजिरहेको हुन्छ. जति टाइट गर्यो नि, अनि पहिला बार्ब वायर फेन्सेसहरू हुन्थेन, त्यो पुलिसको पहिला त हाम्रो काँडे तार भन्थ्यो नि, अहिले त्यो ब्लेड जस्तो टाइपको हुन्छ नि, त्यस्तो खालकेहरूले घेरेर राखे चाहिँ आर्बिट्रेरी डिटेन्सन हो कि त्यो. अनि त्यहाँभित्र जुनै पनि पनिशमेन्ट दिन्छ यदि त्यो फिजिकल पनिशमेन्ट हो भने त्यो द्याट कन्स्टिट्युट टु टर्चर के. किन त्यसरी डिटेन गर्ने अधिकार चाहिँ अहिले पुलिसले पनि 24 घण्टाको मात्रै पाछ. उसले मलाई आज एरेस्ट गर्यो भने मलाई लिएर गएर 24 घण्टाभित्रमा अदालतमा हाजिर गराएर म्याथअप गर्नुपर्छ, नत्र भने मलाई 24 घण्टाभरमा बडी राख्न पाउँदैन. त्योदेखि बाहेक अरू कोही अथोरिटीको पनि डिटेन गरेर राख्न पाउने छैन. अब हामीहरूको केसेस हेरेर अब ड्रग युजरहरूलाई सुरुको अवस्थामा भाग्ने चान्सेस एकदम हाई हुन्छ भन्ने हिसाबले त्यसरी थुन्नु एउटा तरिका हो. तर त्यो लिगली आफू स्ट्यान्डिङ छ कि छैन भन्ने एउटा पाटो र अनि त्यो ढोकामा तालचा नलाए पनि नभाग्ने वातावरण बनाउन सकिन्छ सम्झाएर. थुन्दाखेरि त थुन्नेको बेलासम्मलाई मात्रै छोड्ने हो, त्यसको प्रभावकारिता पनि त्यति हुँदैन भन्ने हिसाबले रिह्याबहरूलाई गभर्नमेन्टले यदि फन्डेड 50 पैसा त खर्च गरिरहेछ, अलिकति गभर्नमेन्टले फन्डेड गरिदिने हो र रिह्याबवालाहरूले तालचा खोलिदिने हो भने आई थिंक वी हेभ क्वाइट अ गुड नम्बर अफ रिह्याब सेन्टर्स अक्रस द कन्ट्री द्याट क्यान ह्यान्डल द इस्युज अराउन्ड ड्रग द्याट वी हेभ राइट नाउ. र जुन यो फिजियोलोजिकल लेभलबाट एडिक्टिभ हुने ड्रग्सहरू छ त्यसमा अघि तपाईँले कुरा गर्नु साइकोलोजिकल नै, यु क्रेभ फर इट अनि त्यसपछि पाएन, कोल्ड टर्की जाँदाखेरि चाहिँ लाइक लट अफ पिपल आर सुसाइडल भन्ने कुरा भयो. बट सुसाइडल नभएर पनि आई मिन कतिवटा ड्रग्सहरू इफ यु डिपेन्डिङ अपन द लेभल अफ एडिक्सन कम्प्लिटली कोल्ड टर्की गयो भने त त्यो मान्छे यत्तिकै पनि मर्छ भनेर भन्छ नि त. सो त्यसलाई चाहिँ त्यो निडलाई चाहिँ एड्रेस गर्छ गर्दैन कि लाइक कोल्ड टर्की इज अ सल्युसन फर एभ्रीबडी? यहाँ त्यो नै जस्तो छ. अब गभर्मेन्ट रन यो आश्राहरू भने यिनीहरू सबै कोल्ड टर्की नै हो. अलिअलि अब अहिले डक्टरहरूले रन गरेको त छँदै छैन भनौँ न, अलिक प्रोफेसनली डक्टरहरूले रन गरेको. अब डक्टरहरू भयो भने हायर्ड बेसिसमा हो अथवा एकचोटि आएर टेस्ट गर्ने भन्ने जस्तो. अब त्यो चाहिँ गर्दाखेरि त्यो चाहिँ अलिकति भएन. बाहिरतिर पनि कस्तो भने रिह्याब नभएर डिटक्स भन्छ पहिला, त्यो चाहिँ एकदम मेडिकल सेटिङ नै हुन्छ कि, क्लिनिकल्ली एकदम जानेको नर्सेसहरूदेखि डक्टर्सहरू सबै तिनीहरूले नै हेर्छ. त्यो 1 विक होला कति होला. यहाँ पनि त्यो चाहिँ लागू गर्न आवश्यक छ. तर यहाँ चाहिँ अब कस्तो भइदिन्छ एकचोटि अस्ति न अहिले त्यो युट्युबमा पनि छ एउटा के भयो भने यो रिह्याबमा कुनै एउटा रिह्याबमा मान्छे मर्यो होइन. मान्छे मरेपछि अब अभियसली अब प्यारेन्ट्सले एक तरिकाले हेऱ्यो, तर समाव कुनै मिडियाले पनि त्यो न्युज थाहा पायो यसो के भयो यो रिह्याबमा मान्छे मर्यो भने जस्तो न्युज भयो. त्यहाँको लोकल मिडिया गएर त्यो रिपोर्ट गर्यो. अब त्यो चाहिँ त्यहाँभित्रको कुराहरू सुन्दाखेरि चाहिँ अब अलिकति राम्रो केयर नगरेर अथवा ऊ गरेर मरेको रहेछ भन्ने थाहा पाइसकेपछि रिह्याबको मान्छेलाई कारवाही गर्ने भयो सरकारले नियमअनुसार. अब रिह्याबहरू 200-300 वटाको सङ्गठनहरू होला, सबैले के विरोध गर्यो भने हुँदैन हाम्रो मान्छेलाई कारवाही गर्ने, यो त यसो हुनसक्छ एक्सिडेन्टली भएको हो भनेर उनीहरूले त्यो जस्टिफाई गरे. अनि यो हाम्रो अहिले उसको रवि लामी छानेको प्रोग्राम एउटा सिधा कुरा जनतासँगसँग रिलेटेड थियो अनि त्यो एउटा रियापको 7-8 जना भागेर उसको प्रोग्राममै पुगे के त्यहाँबाट यो कुरा सुरु भयो कि के छ रियापको स्थिति भनेर अनि एउटा प्वाइन्ट सम्म त्यो प्रोग्रामले फलो थ्रु गर्यो अनि गरिसकेपछि एउटा प्रोग्राम एउटा प्वाइन्टबाट त्यो केसै त्यतिकै डिसमिस भयो अनि के भएछ भनेर बुझ्दाखेरि गृह मन्त्रालयले रियापवालाहरुलाई पनि बोलाएछ अब कम्प्लेन गर्ने मिडिया सबैलाई बोलायो बोलाइसक्दाखेरि त्यहाँ रियापकोहरुले के भनेछ भने अब सबै अब मन्त्रालयले यसरी मान्छे मारेपछि सबै रियाप बन्द गर्दिन्छु अनि अब यतापट्टिबाट बन्द गर्दाखेरि चाहिँ अब टोटल 3000 जस्तो मान्छेहरु अहिले रियाप भित्र छन् यी सबै छुट्यो भने चाहिँ कसले जिम्मा लिन्छ रविजी तपाईले जिम्मा लिनुहुन्छ भनेर क्वेशन गर्दैछ सो उनीहरु अब ब्याक ट्र्याक गर्न गरे त्यसपछि अनि त्यो अब एक किसिमले त्यहाँ भित्र बस्या सबै बाहिर आउनेबित्तिकै क्रिमिनल एक्टमा जान्छन् भन्ने प्रेजुडिस हो हैन तर त्यस्तो कुराहरु भइदिन्छ के अनि कति वटा कुराहरु हामीले स्ट्यान्डर्डहरु मिचिरदा पनि मान्छे मरिरदा पनि हेरिरहनु पर्ने स्थिति जस्तो भइरहेको हुन्छ नेपालमा ब्यान हुन थालेको चाहिँ कसरी र के कारणले किनभने देयर आर सो मेनी रुमर्स अबाउट इट न अब मैले बुझाए अनुसारले चाहिँ नेक्सनको बेलामा वेस्टबाट प्रेसर आएको बिकज लाइक दे वर गोइङ अन एउटा भियतनाम वार भइरहेको थियो अनि त्यसपछि त्यो भियतनाम वार अगेन्स्टमा उठ्ने मान्छेहरू पिस लभर्स युजुअली जुन क्यानबिस स्मोकर्सहरूलाई भनिन्छ त्यो उनीहरूलाई समात्नको लागि या कन्ट्रोल गर्नको लागि चाहिँ यो वार अन ड्रग काइन्ड अफ एक्ट उता सुरु भएको अनि त्यसको प्रेसर यहाँ पनि आएको भनेर भन्छ बट वाट इज द रियालिटी अबाउट इट हैन त्यही नै हो एक्ज्याक्टली हैन वार अन ड्रग्स अब निक्सनको अनाउन्समेन्ट 71 मा गरेको एउटा फेमस स्पीच छ भनौँ न जसमा चाहिँ उले के भन्छ भने हामीहरुको यो ग्लोबल वार चाहिँ उले इन्भिजन गर्छ अनि कांग्रेससँग पैसा मागिरहेको हुन्छ त्यतिबेला अनि त्यो बेलामा उले के भन्छ भने यो ड्रगको सोर्स कन्ट्री र त्यो कन्ट्रीमा बसेको हाम्रो सिटिजनहरु चाहिँ हाम्रो मान्छेहरु चाहिँ यसको मेन अपोजिसन हुनेछ भन्ने टाइपको त्यो स्पीच अहिले पनि अवेलेबल छ के त्यो धेरै ठाउँमा त्यो वार अन ड्रग्सको अनाउन्समेन्टको स्पीच भनेर निक्सनको भेटिन्छ हैन त्यस अन्तर्गत के भनेको त्यो भन्दाखेरि त्यति बेलामा चाहिँ चरेस चाहिँ सबभन्दा ठूलो प्रब्लम ह्यास चाहिँ नेपालबाट चाहिँ हामीहरुको अमेरिका जाने ट्रेन सुरु भयो अनि त्यो भइसकेपछि उनीहरुले अनि नेपाली यहाँ काठमाडौँमा आएर हिपिजहरु यहाँनिर सेटल भएको हुँदाखेरि चाहिँ उनीहरुलाई त्यो एक किसिमको त्यो दुईटा कुरालाई इन्डिकेट गरेको भन्ने कुराहरु बडा चाहिँ अहिले हामीले क्लियरली नै त्यहाँनिर हाम्रो कनेक्सन किन भन्ने कुरा चाहिँ एउटा एउटा फार आउट भन्ने किताबमा चाहिँ के भन्यो भने नेपाल त मेक्सिको थिएन नि त अमेरिकासँग बोर्डरिङ अथवा क्यानाडा थिएन यत्रो टाढाको देशलाई चाहिँ किन टार्गेट गर्यो त्यति बेला तीनटा टर्की लेबनान र नेपाललाई टार्गेट गरेर रहेछ त्यो बेलाको कन्टेक्स्ट अरु ठाउँमा चाहिँ त्यसरी भनेर इलिगल गर भनेर भन्ने छैन क्रिमिनलाइज गर भनेको छैन हैन क्रिमिनलाइज गर भन्ने कुरा त 1961 देखि नै यो जब यो कमिसन अन नार्कोटिक ड्रग्स भनेर यो जुन चाहिँ सिंगल कन्भेन्सन अन नार्कोटिक भनेर 61 मा फर्मुलेट भयो त्यति बेलादेखि नै क्यानबिसलाई पनि हार्ड ड्रगको सूचीमा राखेर अथवा त्यसलाई ब्यान गर्ने क्रम त्यतिबाटै सुरु भयो तर नेपालले चाहिँ त्यसलाई मानेन के त्यति बेला महेन्द्र राजा चाहिँ नेपालमा महेन्द्र राजाको शासन थियो भनौँ अथवा अनि उहाँ पनि पढे लेखेको भयो अलिकति अनि त्यसपछि वीरेन्द्र राजाको पालासम्म आइपुग्दा पनि नेपालले चाहिँ क्लियरली के भइराको भन्ने कुराहरु बुझेको हिसाबले र हाम्रो लेभरेज पनि अलि राम्रै भएको हिसाबले इन्टरनेशनल पोलिटिकल उसमा जियो पोलिटिक्समा नेपालले चाहिँ एकदम अब्जेक्टिभली हेरिरहेको थियो चाहिँ हाम्रो ट्रेडिसनसँग रिलेटेड छ यसको आर्म्स खास हामीले केही बियरै गरेका छैनौँ तिमीहरूको देशमा तिमीहरूको मान्छे यहाँ आएर बस्यो अथवा तिमीहरूको देशमा यहाँबाट गयो भनेर चाहिँ हामीले किन यो चेन्ज गर्नुपर्ने भन्ने कुराहरु एकदम स्ट्रङ आर्गुमेन्ट्सहरु र यो एभिडेन्स बेस्ड भएन थिएन भनौँ न 1961 मा क्यानबिसलाई क्याटेगोराइज गर्दा कुनै टेस्ट गरेर यसको हार्महरु एनालाइज गरेर होइन मैले अघि भने जुन चाहिँ उनीहरूको फार्मा इन्ट्रेस्ट उनीहरूको त्यसको उहरु कुराहरुसँग रिलेटेड चाहिँ देखिन्छ के त्यसलाई त्यो एकदम ब्लन्टली अहिले लिएर आएर अब भोलिबाट तितेपाती ब्यान्ड भन्दियो भने त्यस्तै जस्तो हो के त्यति बेलासम्म गाँजाले केही हार्म गरेको थिएन अनि हामीहरुले त त्यसको त्यसमा हाम्रो इकोनोमी नै रिलेटेड भए हुँदाखेरि किन गर्नुपर्ने भन्ने क्वेशन हुँदा हुँदै पनि अब त्यति बेला बिस्तारै कर्नर गर्यो एज अ ग्लोबल वारको पैसाले अरु कुराहरुले अनि त्यसपछि मेनली अनि त्यसपछि आएर चाहिँ यहाँबाट हिपीहरुलाई लखट्ने काम भयो हैन नेपाललाई त्यस्तै अप्ठ्यारोमा पार्यो किनभने महेन्द्र राजाको पासिङ अवे र यङ वीरेन्द्र राजाको इन्ट्री भएको टाइममा सबभन्दा बढी उनीहरुले यहाँनिर प्ले गर्न पाए भनौं न बाहिरबाट अनि त्यतिबेला उनीहरुको अन्डरस्ट्यान्डिङ त्यही थियो गाँजा चरेस एकदमै हार्मफुल ड्रग हो यसले चाहिँ हामीहरुलाई बिगार्छ यसको यसले किन यो पपुलर भयो त्यो युथ मध्ये जो चाहिँ उसको एकदम प्रोडक्टिभ युथ थियो भने यसले चाहिँ खतम पार्छ भन्ने टाइपको उसले गर्दा उनीहरु त्यो फियरले मात्रै यसलाई ब्यान्ड गर्न प्रेसर गरेको थियो अब यो कुरालाई अझ स्ट्रङली चाहिँ जस्टिफाई केले गर्दियो त भन्दा पछि आएर जुलियन असान्जले गर्दियो जब विकिलिकले जति पनि त्यो बीचमा भएको कन्भर्सेसन्स भनौं अथवा अफिसियल जुन चाहिँ कम्युनिकेसन हाम्रो यहाँको गभर्नमेन्ट र युएस गभर्नमेन्ट बीचको थियो त्यसलाई पब्लिक डोमेनमा लिएर आएको थियो अनि हामीहरु जसले अलिकति यसमा इन्ट्रेस्ट देखाएकोले अब धेरै मान्छेलाई त यो अब यो विषयहरुलाई उ बनाएर अब भनौं न एकेडेमिक्सहरुले रिसर्चहरु त गरेकै छैनन् अब भर्खर अलिअलि लिबरल हुँदैछ त्यसलाई गल्ती भन्ने सोचेछ तर अब हामी अलिकति यसमा इन्ट्रेस्ट भएकोले चाहिँ हेर्दाखेरि अनि त्यो अब इन्टरनेटको एक्सेस भयो विकिलिकको कुराहरुले गर्दा भन्दा त्यहाँनिर चाहिँ क्लियरली अहिले पनि पब्लिक डोमेनमै छ त्यो हामीले सर्च गरेर हेर्न सक्छौँ त्यो बेलाको कम्युनिकेसन्सहरु यिनीहरु कुराहरु हेर्दा चाहिँ अनि देयर वाज अ सिग्निफिकेन्ट प्रेसर के त्यहाँनिर त्यो चिठी नै अफिसियल चिठीहरु नै पढ्दाखेरि राजाहरुलाई कसरी कोर्स गराएर रहेछ र कहिलेसम्म गराएर चाहिँ 1987सम्मको एभिडेन्स नेपालले चाहिँ 1961 कन्भेन्सनलाई अन्तत्वगता सबभन्दा लास्ट स्ट्यान्डिङ कन्ट्री नेपाल हो कि 87 मा आएर मात्रै एक्सेप्ट गर्यो कि अनि त्यो पनि विथ ह्युज पोलिटिकल प्रेसर अ थ्रेट टु चेन्ज द रेजिम 90 मा आखिर चेन्जै भयो रेजिम तर त्यति बेला नै अब तिमीहरूले यही पोजिसन वीरेन्द्रसँगको कम्युनिकेसनको एउटा पार्ट भन्दैछु मैले तिमीहरूले यही पोजिसन राख्ने हो भने तँलाई चाहिँ अथोरिटेरियन रुलर भनेर तिमीहरूको रेजिम चेन्जसम्मको कुरा गर्छु भनेर अमेरिकाले लेखाएको छ राजाले मलाई यस्तो धम्की नदिए म पनि अमेरिकामा पढेको हो I know how to rule my people र त यो बाटो गइस् भने त्यो यो मेरो कन्ट्री चाहिँ डिस्टेबलाइज हुने बाटोमा जान सक्छ भनेर राजाले जवाफ ल्याएछ यो चाहिँ अब हामीहरुको पब्लिक डोमेनमा विकिलिक्सले लिएर आइदियो कि त्यो हेरिसकेपछि चाहिँ इट्स मोर एभिडेन्स बेस्ड हैन र इट्स सलिड यो यतिकै हल्ला होइन कि देयर वाज अ ह्युज प्रेसर सो विल द्याट अफेक्ट अर विल द्याट बी एनी डिफरेन्ट नाउ आई डोन्ट नो हैन भनेको नार्कोटिक वाज सो हाई अन द अमेरिकन एजेन्डा कि नेपालको त्यति बेलाको अब अहिलेको अलिकति लिबरल कन्टेक्स्टमा पनि उनीहरूको इन्ट्रेस्ट टोटली गयो त मैले धेरैचोटि सोसल मिडियाहरुमा चाहिँ योभन्दा अगाडिको एम्बेसडर त्योभन्दा अगाडिको र अहिलेकोलाई पनि भन्छु कि अमेरिकाले एटलिस्ट केही न केही त अब त भन्नु पर्यो नि त यो विषयमा हामीले सबै हेर्यौँ त पत्र पत्रिका आदि त सबै तिमीहरू खोल्दैछौ आफ्नो देशमा त्यो पनि हेरिरहेछौँ अनि एम्बेसीले यहाँनिर दसैँमा टीका लगाइनुहुन्छ कहिले एम्बेसडर कहिले हैन उसमा के पर्वमा गएर डोरा बाँधिरा हुन्छ भने अब यो त्यो कल्चरली एउटा हामीसँग उ भइसकेपछि या हामीहरूलाई अनजस्टिस भएको हो कि हैन र इभन गिभन द कन्टेक्स्ट अहिले बाइडेन एडमिनिस्ट्रेसनले नै एक्सेप्ट गरिसकेको अवस्थामा त यहाँ पनि नेपाललाई यो कुराले गर्दा हामीले गल्ती गरेछौँ सरी फर द्याट जस्तो अब कहाँ कहाँ जर्मनको चान्सलर गएर भन्छ नि त यो यता हिटलरको पालामा भएको गल्तीको पनि माफी मागिरहेको हुन्छ नि त त्यो खालको कुरा त एटलिस्ट माफी नै नमागे पनि ल ओके रियलाइजेसन त गर्नुपर्छ कि भनेर त्यो खालको एउटा एडभोकेसी चाहिँ गरिरहेको छैन तर म चाहिँ आई स्ट्रङली बिलिभ इट वाज पार्ट अफ द्याट जियो पोलिटिक्स एन्ड एभ्रिथिङ एन्ड वी आर लकी टु गेट द इन्फर्मेसन बिकज अफ विकिलिक्स भनौँ न Now, let's talk about cannabis specifically. Junior different strains are huncha. How does that work? Kunle focus board cha huncha kunle like it's for relaxation or different baninchan like. Testo chai Nepal ko context ma I mean testo huncha kundain. In general pani is it something euta marketing gimmick ho ki like tesari nai create garya huncha. केही पार्ट त मार्केटिङ पनि हो किन भन्दाखेरि अब मैले अहिले हेर्छु स्ट्रेनहरुको नाम एभ्री इयर नयाँ भनौँ न उसहरु आइरहेको हुन्छ कि अब यो अहिले मैले डाक्वायर लाइम भन्ने एकजना साथीले लिएर आइदिएन त्यो चाहिँ न्युयोर्क डिजल र क्यालिफोर्निया अरेन्ज भन्ने दुईटा हाइब्रिडको क्रस हो त्यो त्यसको भनेर त्यहाँ लेखाएको छ कि अब त्यो भनेको फेरि न्युयोर्क डिजल भनेको फेरि अर्को दुई तीनवटा क्यानाबिस कप जितेको अर्को के स्ट्रेन र के स्ट्रेनको क्रस हो अनि यो हरेकचोटि नयाँहरू यो चाहिँ एक किसिमले मार्केटिङको पनि हो किन सिड ब्याङ्कहरू छ एकदम एक्सपेन्सिभ हुन्छ सिडहरू हैन त्यसको एउटा उ ब्रान्ड बनाउने आदि इत्यादि चक्करबाट पनि हो तर यो जुन चाहिँ इफेक्टको कुरा छ नि त्यो चाहिँ मैले चाहिँ नेपालमा मोस्टली नेपालमा युज गरे भएर म बाहिर पनि बसेँ बाहिर पनि गरेँ हैन नेदरल्यान्डमा होस् अथवा लीगल भएकै ठाउँहरुमा क्यानाडा अमेरिकातिर पनि तर म त्यहाँको त्यो र यहाँकोमा धेरै डिफरेन्स छ के हाम्रो एकदम वी हैव अ रिच कल्चर एन्ड ट्रेडिसन अफ क्यानबिस ग्रोइङ वी हैव द बेस्ट क्लाइमेटिक कन्डिसन्स हैन सबै भेरिएसन अफ क्लाइमेट देखि लिएर सबै कुराहरु फेभरेबल कतिसम्म फरक पर्छ भने 1100 मिटरको एलिभेसनमा घामको एंगल जुन हुन्छ त्यो 1500 मिटरको एलिभेसनमा सोइलको उ पनि चेन्ज हुँदो रहेछ र घामको एंगल पनि चेन्ज हुँदो रहेछ अनि त्यो चेन्ज अनुसार त्यो गाजाको टेस्टमा पनि चेन्ज हुँदो रहेछ त्यही भएर हाम्रोमा चाहिँ यहाँको यो ठाउँको गाजा मलेखुको यसको भन्छ नि त्यो सायद त्यो टेस्टको कारणले अथवा त्यहाँको त्यो एलिभेसनको कारणले सनको एंगलको कारणले फरक भएको कुराहरु रहेछ हैन यो सबै हुँदाखेरि पनि हामीहरुको अब पोटेन्सीको हाईको कुराले र अनि त्यसको यो डिटेल्ड अन्डरस्ट्यान्डिङ भनौं न को बाटोबाट चाहिँ हामीहरुकोमा त्यतिको मैले चाहिँ यहाँ युज गर्दा यो चाहिँ म यसले चाहिँ मलाई अलिकति आनन्द स्लिप गराउने गराउँछ अथवा यसले चाहिँ यस्तो गराउँछ भन्ने मैले चाहिँ पाएको छैन के आफ्नो पर्सनल युजमा भन्दैमा छदै छैन त भन्दिन हैन त्यो एकदम कनोसियरहरुले चाहिँ पत्ता लगाउने जस्तो कुरा लाग्छ मलाई वाइन टेस्टिङ अथवा व्हिस्कीहरु पनि भन्छ नि हैन कतिवटा कुराहरु पर्फ्युम नै पनि यस्तो अर्थी स्मेल के भन्छ नि त्यो आफुले लगाउँदा त यु जस्ट डोन्ट फिल दैट हैन त्यो आफ्नो नोज नभएर पनि होला कि है मलाई तर मैले चाहिँ त्यो फिल गरेको छैन तर ओभरअल पोटेन्सी पनि अलिकति हामीहरुको क्वेशनेबल अलि लो नै छ भनौं न हेर्दाखेरिको किनभने यसलाई प्रिजर्भेसन पनि हामीले इलिगल वातावरणमा ग्रो इलिगल वातावरणमा प्रिजर्भेसन गर्नु पर्दाखेरि यसको एउटा अब गुलाबको फुललाई इन्डियाबाट यहाँसम्म लिएर आउँदा पानीमा कसरी कोल्ड चेन मेन्टेन गरेर दुनिया गरेर लिएर आउँछ नि यो पनि त्यस्तै फुल हो कि त्यसलाई त्यतिकै डेलिकेटली ह्यान्डल गर्नुपर्नेलाई हामीले बोरामा कोचेर यहाँ थिचेर उ गर्दाखेरि त त्यसको धेरै कुराहरू लुज भइसकेको हुन्छ त्यसमा अब स्मेल सबभन्दा मेन कुरा हो अनि स्मेलले नै टेस्टलाई डिटर्मिन गर्ने हुँदाखेरि चाहिँ कति कुरामा चाहिँ हामीले इलिगल भएको कारणले त्यो सुविधाहरू पाइसकेका छैनौँ जुन चाहिँ अहिले वेस्टमा लिगल भएको ठाउँहरुबाट उनीहरूले रिसर्च गर्न पायो अनि डेफिनेटली नै उनीहरूले एउटा कन्ट्रोल ग्रुप राखेर गरेको रिसर्चबाट नै होला कि यो स्याटिभाले चाहिँ अलिकति स्लिप गराउने रहेछ भन्ने हेरेको त्यो अन्डरस्ट्यान्डिङ त्यो एभिडेन्सबाट चाहिँ हो तर हामीले यहाँ इन पर्सन युज गर्दा चाहिँ मैले फिल गरे चाहिँ छैन त्यो हुँदा अब अलिकति बढी अब जान्नेहरु भनौं न धेरै वर्षदेखि सेवन गरिरहेको साथीहरूले भन्न सक्छ होला मलाई चाहिँ अहिले पनि मार्केटिङ नै को कारणले मात्रै हो भन्ने जस्तो लाग्छ सो स्याटिभा र इन्डिकामा डिफरेन्स त के छ खासमा स्याटिभा चाहिँ अलिकति हामीहरुको यो लङ लिभ्स र अलिकति ह्युज प्लान्ट हुन्छ इन्डिका चाहिँ अलिकति ब्रड लिभ्स र अनि अलि लो प्लान्ट हुन्छ अनि यो के हुन्छ भन्दाखेरि थिन लिभ्स भएको अब सन एबन्डन्ट हुने ठाउँहरुमा थिन लिभ्स हुने रहेछ अनि ब्रड लिभ्स चाहिँ अब सोलर प्यानल जस्तै हो कि लिभ्स भने यिनीहरुको फ्याक्ट्री हो हैन प्लान्टको अनि उसले चाहिँ अब त्यो सन थोरै पाउने ठाउँहरुमा थिन लिभ्स भयो भने त सोलर प्यानल थिन भयो भने त त्यसले सन धेरै गर्दैन भनेर अलि ब्रड लिभ्स हुँदो रहेछ त्यो चाहिँ इन्डिका भयो अनि थिन लिभ्स भएको र अलि टलर प्लान्ट्सहरु चाहिँ स्याटिभा भयो तर त्यो भन्दा अगाडि फेरि अब सबभन्दा स्टार्ट केबाट भन्दा क्यानाबिस स्याटिभा एल भन्दो रहेछ त्यो चाहिँ हाम्रै यहाँ पाउने जुन चाहिँ लोकल भेराइटी त्यो चाहिँ सबभन्दा मेन त्यसको मदर प्लान्ट चाहिँ त्यही नै रहेछ के त्यसबाटै अनि जुन प्रकृतिमा हुर्क्यो त्यही अनुसारले यो स्याटिभा र इन्डिका भएको रहेछ अनि अर्को एउटा थर्ड रुडर लिस्ट भन्ने हुन्छ यो चाहिँ हामीहरुको अहिले अब यो गहुँको सिजन हो नि अहिले गहुँ काट्ने बेला हुन लाग्छ अब अहिलेको टाइममा फ्लावर भइरा हुन्छ के तर त्यो एकदम सानो पिरियड हुन्छ त्यसो 1.5 महिनामै त्यो म्याच्योर भएर उसले आफ्नो लाइफ साइकल सकाउँछ भने स्याटिभालाई चाहिँ 8-9 महिना लाग्छ के त्यसको लाइफ साइकल पुरा हुँदा भनेको फ्रम जर्मिनेसन टु हार्भेस्ट अनि यो अटो फ्लावर भन्ने एउटा एक किसिमको पाइन्छ सीड त्यो भनेको चाहिँ फोटो पिरियड यो 6-7 महिना नलाग्ने के घामसँग रिलेट नहुने आफै अटोमेटिक फ्लावरमा जाने भन्ने नत्र नर्मली चाहिँ यो डेहरु सर्ट हुँदै गएपछि गाजाको प्लान्ट चाहिँ फ्लावर हुन थाल्छ के जब हामी जुलाई लाग्छ त्यसपछि अनि बल्ल यसमा फूल लाग्न थाल्छ अब अहिले हुर्केको गाजाहरु पनि त्यसमा फूल लाग्नलाई फ्लावर हुनलाई चाहिँ जुलाई अगस्टमा कुर्नुपर्ने हुन्छ अटो फ्लावरमा चाहिँ त्यस्तो हुँदैन त्यो 2-3 महिनामै आफै त्यो फोटो पिरियडसँग कन्सर्न गर्दैन अनि यो अटो फ्लावर बनाउनलाई यो रुडर लिस्टलाई चाहिँ अटो फ्लावर रुडर लिस्ट र इन्डिका अथवा रुडर लिस्ट र स्याटिभासँग क्रस गर्दा चाहिँ यो अटो फ्लावर स्ट्रेनहरु बन्या भन्छ के त्यो चाहिँ अनि रुडर लिस्टबाट रुडर लिस्टको प्लान्ट र इन्डिकालाई क्रस गरेर निस्केको सीड चाहिँ अटोमा जान्छ भन्ने साइन्स रहेछ भनौं न अलिअलि मैले बुझाएँ सो यो अटो फ्लावरमा चाहिँ पोटेन्सी चाहिँ कस्तो हुन्छ पोटेन्सी उस्तै हुन्छ तर खाली अटो फ्लावर क्विकर हुन्छ अनि यिल्डको हिसाबले चाहिँ हामीले वर्षमा 4 वटा खेती गर्न सक्छौं के त्यसलाई auto flower like side do it in my name, obviously in a soxum plant or when it's an oceunza, there any you hybrid gore company by a look at a grower no parni context, man, cobbled my grower no parn in the 60s, 70s pachi of your 90s, the hit only Kulnatalia, only or this mabin, and it plant like Joti dwarf banon so the sana banon so the terry plant accommodate on succuban, necessary genetically modify with the aqua hybrid or. And you some autocross car that you ruralist cross car that you have auto and so effects wise sativa indica same name of again. Moile field the so I have not gone into the detail of the science. Kinani hamhruko but there is a sativa नै हुन्छ हैन अलिअलि बाहिरबाट लिएर आएको सीडहरु यताउताबाट इन्डिका ग्रो गर्यो भने अथवा हाइब्रिडहरु ग्रो गर्यो भने त्यो हुँदाखेरि मैले त्यो डिटेलमा जान किनभने मैले I have started growing for like 12 years now हैन तर अहिले पनि मेरो यो वर्ष नै 50 वटा जर्मिनेट गर्न राखेको अब सीडमा दुईटा कि तीनटा मात्रै जर्मिनेट भइराछ के एकरी सक्सेसफुली त्यो अब प्लान्ट होला जस्तो स्थितिमा पुगेछ कुनै सानैमा किराले खाइदिन्छ कुनै चराले खाइदियो के गर्दियो हैन भन्दा 10-12 वर्ष ग्रो गर्दा त त्यति नै लर्न गरिन्छ अनि त्यहाँ देयर इज सो मच टु लर्न अनि त्यो देखि बाहेक अरु कुरामा एक्सपेरिमेन्टेसन अथवा उ गर्ने मौकै मिला छैन भन्नु न. So growth is a growth process. Growth oil I taka germinate garden time by again. I mean your seed like I paper towel or direct matoma like kira like either the seed pot in nova or germinate nova okay kira like that patalon so you know panima no you toilet paper just ma like the panel bizarre or copasma kima rakera only seed latin rack the PC do it in the matthew this man. House to house of Germany to on this with the like Usma Gomalama, Jema fully Grogornio, Tianir Barima, or Gomalama till I Gordio, in a Gore Pisoni till I two on a vegetative phase once. This with your germinate by Segera, I look at the egg 6 inch or 1 feet just to by Segapis, full of a path around and also एकदम rapid vegetative growth. So you saying Kame open in out in the open or so? Or in inside also light raharpanton Nepalma there is a Baire climate too new the hair say a Bairako Gorda Heriko Fai that's electric energy cost or Lagdino. धेरै वर्क धेरै दुख गर्नु पर्दैन इनसाइड गर्दा चाहिँ कन्ट्रोल इन्भाइरोन्मेन्ट हो त्यहाँनेर कार्बन डाइअक्साइड पनि प्रोवाइड गर्नु पर्यो कार्बन डाइअक्साइड जेनेरेटर चाहियो हावा दिनु पर्यो पंखाहरु चाहियो एसी चाहियो टेम्परेचर मेन्टेन गर्नु पर्यो 25-27 अब कुल गर्नु पर्यो भने एसी चाहियो हिट गर्नु पर्यो भने हिटर चाहियो त्यो सबै कुराहरु मेन्टेन गर्नु पर्ने हुँदा सुरुमै चाहिँ कम्प्लिकेटेड हुन्छ इनसाइड को सजिलो भने कसैले पनि देख्दैन भन्ने मात्रै हो हैन अनि त्यो हुँदा इलिगल कन्टेक्स्टमा चाहिँ त्यो कारणले सजिलो भयो अब नत्र भन्छ बाहिर नै एज अ ग्रो चाहिँ बाहिर नै अनि फेरि यो जर्मिनेसन इनर चाहिँ सबै अब आफुले सिक्ने हिसाबले चाहिँ मैले भनेन अब हाम्रोमा त यतिकै पनि उम्रिरा हुन्छ या अभियसली यतिकै उम्रिया हुन्छ हैन तर त्यो त्यसलाई भोलि अब आफुले सेलेक्टिभ ब्रीडिङ गर्नु छ अथवा एउटै खालको स्ट्रेन मात्रै उमार्नु छ भन्यो भने चाहिँ फेरि आफुले सीड टु अथवा क्लोन टु उ ग्रो गर्नलाई चाहिँ आफुले सिक्नै पर्ने हुन्छ भनौँ न. So this was a government active on this page. After vegetative growth my answer a certain about either about your auto sob and it's a flowering my answer auto China when it's about all you could some my pursuit you this way every stage my puyapachi din only sort of only about no April boy about May June July someone to July someone who after is my boss vegetative my boss on din choto and I'll see a new flower my answer. गर्दाखेरि अनि अक्टोबर सम्ममा हार्भेस्ट गर्ने टाइम हुन्छ सो त्यसलाई प्रपरली स्टोर गर्ने तरिका चाहिँ के हो स्टोर गर्दाखेरि चाहिँ हाम्रोमा एकदम भेरी गुड क्वेशन किनभने यो मैले शेयर पनि गर्न पाएँ एउटा चाहिँ मेरो युट्युब च्यानल पनि छ हाउ टु ग्रो भन्ने टाइपको हैन अनि त्यसमा पनि यो चाहिँ पार्ट अलिकति कभर नगरेको एउटा हामीहरुको सबभन्दा हाम्रो यहाँको एकदम राम्रो छ के क्यानबिस हैन वीटको हामीहरुको अब त्यसै एकदम कृषि प्रधान देश हो अर्ग्यानिक नै अब मलहरु युज हुन्छ अब सानसानो स्केलमा भन्नु ठुलठुलो खेतहरुलाई मात्रै अरु युज हुने अनि त्यो घरकै गोबर सोबरहरु युज एकदम त्यो बेस्ट फर्टिलाइजर हो फेरि यो उसको प्लान्टको लागि गाँजाको लागि अनि यो तर कानेर हामी मिस खाइराछौ भनेर हेर्छु के म अनि त्यो बर्ड्स हेर्छु एकदम राम्रो छ के बर्ड्समा ट्राई कम्पनी सबै कुराहरु त्यो फर्मेसन अफ द बर्ड्सहरु हेर्दा एकदम दामी छ तर त्यो सुँगाखेरि त्यसमा घामको मात्रै बास्ना छ के अथवा ओभर ड्राइड छ घाम सन ड्राइड छ भन्दाखेरि हामीले ड्राइङ र क्युरिङ भन्छ के दुईटा प्रोसेस हामीले घाममा कहिले पनि डाइरेक्ट सनमा ड्राई गर्नु हुँदैन के त्यही नै ओपन भयो हुन्छ सो काटिसकेपछि घाममा काटेपछि चाहिँ प्लान्ट ओपन हुँदाखेरि चाहिँ यो पानीमा डिजोल्भ हुँदैन किनभने पानी पर्ने बित्तिकै त्यो त सबै बग्नु पर्ने नि त पानीमा डिजोल्भ हुँदैन तर घामले इभ्यापोरेट गरिदिन्छ के अनि जब हामीले काट्यौं काटेर बाहिर घाम डाइरेक्ट सनलाइट मा राख्यौं भने त 30-40% of the trichomes which hold the THC के ट्रिप लाग्ने जुन चाहिँ तत्व होल्ड गर्ने नै उडेरै जान्छ त्यसपछि अब ह्यान्डलिङ गर्दा अब एकदम रफ ह्यान्डलिङ भयो भने त्यो पाकेको आँप जस्तै हो के रुखमा अनि पाकेको आँप जसरी झर्छ त्यसरी नै ट्राइकोम्सहरु झर्छ सबभन्दा राइप ट्राइकोम्सहरु झरेपछि त्यहाँनिर फेरि डिटोरिएट भयो अब त्यसलाई कोच्छौं फेरि निकाल्छौं भन्दाखेरि त्यो राम्रोसँग फुल्ली यो टिन्डर ड्राई हुन्छ नि त्यो खालको भइदैन भने चाहिँ फेरि त्यहाँनिर मोइस्चर अलिअलि भयो भने ढुसी आउँछ के भोलि राख्दाखेरि अनि त्यही भएर हाम्रो कतिवटा विड एकदम राम्रो देखिन्छ तर सुँग्दाखेरि विडको भन्दा ढुसीको स्मेल आइरान्छ फंगसहरु त के त्यो हुँदाखेरि हामीहरुले काटिसकेपछि 15 डेज जस्तो त्यसलाई चाहिँ शेडमा ड्राई गर्ने के जहाँ चाहिँ अराउन्ड ह्युमिडिटी अलिकति 50-60% जस्तो ह्युमिडिटी होस् हावा सर्कुलेट भइरहोस् लाइट नदेखोस् सकेसम्म त्यसले भन्दाखेरि हामीहरुको गाउँको कन्टेक्स्टमा हो भने गोबरे गोठहरुमा हैन त्यस्तो खालको स्पीसिजहरु हुन्छ अलिकति हावा फ्लो गर्ने नत्र भने पनि त्यो कोठा एकदम क्लोज कोठामा एकदम ह्युमिड ठाउँमा हैन फेरि यो हार्भेस्ट गर्ने टाइममा अब फेरि अलिकति त्यस्तो ड्राई वेदर हुन्छ भन्ने पनि नहुन सक्छ हैन त्यो हुँदाखेरि चाहिँ अलिकति हामीले त्यो 15 दिन 20 दिन भनौं न काटिसकेको 20 दिनसम्म चाहिँ त्यसलाई ड्राई गर्छौं ड्राई गरिसकेपछि अब क्युरिङ भन्छ क्युरिङ भने चाहिँ जस्तो हामीले मुलाको अचार बनाउँछौं मुलाको अचार बनाउँदाखेरि हामीले मुलालाई अचारसँग सब मिक्स गरिसकेर तेल चाहिँ हालेर अनि फेरि एउटा बोतलमा राखेर 15 दिनपछि बल्ल अमिलो हुन्छ नि त त्यो खान योग्य अथवा गुन्द्रुक हैन यसलाई पनि त्यस्तै गर्नुपर्ने हुन्छ के ड्राई गरेर पनि खादाखेरि हुन्छ अब मुलाको अचार ड्राईमै क्युरिङ नगरी त्यो अमिलो नबनाई खायो भने पनि मुलाको टेस्ट त हुन्छ अलिअलि मसलाको टेस्ट आउँछ ओके हुन्छ तर 15 दिन राखेर अमिलो भइसकेपछि खादाखेरि जुन फरक हुन्छ यहाँ पनि त्यही नै हुन्छ अब त्यो क्युरिङ गर्नलाई चाहिँ हामीहरुले फेरि एयर टाइट कन्टेनरमा राख्नु पर्छ के वी क्यान नट पुट इट इन अ ब्याग अथवा हाम्रोमा नर्मली बोरामा हुन्छ उसमा बोरा ब्रिदेबल हो नि त हैन एयर टाइट भने जिपलक ब्याग हो अनि त्यो स्टेजमा अब जब हामीहरुले ड्राई गरिसकेर अनि त्यसलाई बट्टामा अथवा यस्तो एयर टाइट कन्टेनरमा राख्छौं नि त्यो 15 डेज पछि त्यसको होल टेक्स्चर देखि स्मेलहरु नै धेरै परिवर्तन हुन्छ त्यहाँ भित्र नै त्यो एकदम मजाले पाकेर त्यो जसरी मुलाको अचार अमिलो भएर मिठो हुन्छ खाने बेला अथवा काक्राको अचार पनि दशैंतिर सिमिलर यो पनि अब युज गर्नलाई ओके हुन्छ अनि त्यो बेलामा जब हामीले एउटा त्यो लिएर रोल गरेर सुर्ती नराखिकन पनि एउटा जोइन्ट रोल गरेर स्मोक गर्दाखेरि त्यो स्मोक यति स्मूथ हुन्छ कि हामीले भेपको स्मोक जस्तो हुन्छ कि त्यो चोकिङ आउनेहरु जति खोकिन्छ नि यो खादाखेरि त्यो त्यही नमिलेको के ओभर क्विकली सन ड्राइड भयो भने चोकिङ सेन्सेसन आउँछ अनि राम्रोसँग क्योर भएको छैन भने पनि चोकिङ आउँछ अनि त्यो खोकी लाग्ने अनि त्यसको कस्तो अलिकति देखिन्छ इफेक्ट हैन अनि त्यो मिटिगेट गर्नलाई हामी टोब्याको मिक्स गर्दिने तिर जान्छौं के टोब्याको मिक्स गर्नु कारण त्यो हो एउटा कारण मैले देखेको चाहिँ त्यो गर्दा अलिकति जस्तो म आफै पनि सधैँ त पर्फेक्ट हुँदैन नि त्यो भएपछि अनि मलाई आई डोन्ट लाइक मिक्सिङ टोब्याको बिकज आई डोन्ट स्मोक सिगरेट हैन अनि निकोटिनको एडिक्सन छ निकोटिनको फेरि इफेक्ट छ हैन क्यान्सरदेखि दुनिया दिवाना हुन्छ भन्ने हिसाबले पनि तर त्यसलाई लेसन गर्न त्यो राम्रोसँग प्रपरली क्योर्ड छ भने मात्रै हो नत्र भने चाहिँ त्यसलाई लेसन गर्न अलिकति टोब्याको एड गर्यो भने सफ्टन भएर जान्छ के त्यो स्मोक अनि यो भेपकै जस्तो हो भनौं न भेपमा पनि अलिकति कडा त्यो पिजी अलिकति हाई भयो के भने कडा हुने त्यस्तो हुन्छ त्यो सिमिलर यहाँ पनि त्यही नै एप्लाई हुँदो रहेछ अनि हामीहरुले अनि अब भोलि राम्रोसँग अनि 15-20 दिन जति त्यसरी क्लोज एकरी हावा चल्ने तर अलिकति अधार सेटिङमा डाइरेक्ट सनलाइटमा नपारिकन ड्राई गरेर अर्को 1 मन्थ टु 2 मन्थै भन्छ क्युरिङ चाहिँ एयर टाइट कन्टेनरमा राख्ने अनि त्यसपछि अब युज गर्दा पनि त्यसलाई सकेसम्म कागजमा पोको पार्दाखेरि त्यो फेरि उडेर गइहाल्छ कि एकदम भोलाटाइल छ भनौं न अल्कोहल जस्तै टाइपको हो त्यसको त्यो भन्ने हिसाबले चाहिँ त्यसलाई एयर टाइटमै राख्नु ठीक हुन्छ त्यति गर्यो भने हामीहरुको पर्फेक्ट हामी इन्टरनेशनल मार्केटमा जान चाँडै नै 1-2 वर्षमै जान सक्ने हुन्छौं अब तर यो टिच गर्नलाई पोस्ट लिगलाइजेसन भनौं अब हुँदै जाने क्रममा 1-2 वर्ष चाहिँ हामीहरुले ग्रो देखि पेस्टिसाइडहरु युज नगर्ने देखि अर्गानिक देखि अनि यो ड्राइङ र क्युरिङ सम्म ध्यान दिएनौ भने फेरि इन्टरनेशनल मार्केट जति एडभान्स भइसकेको छ जति वहाँ उ छ त्यससँग कम्पिट गर्न गाह्रो हुन्छ हाम्रोमा धेरै युज प्रोड्युस भए पनि क्वालिटी त म्याच हुनु पर्यो क्वालिटी म्याच गर्न पनि त्यति चाहिँ हामीले सिकिरहनु पर्छ अनि थ्यांक यू फर दैट क्वेशन अनि जुन यो अब देयर इज अ सेइङ कि नेपालको विड अहिले पनि मेकानिभस बाहिर डिमान्ड हाई छ भनेर इज इट लाइक एक्चुअली द ट्रुथ कि यो दिस इज कमिङ फ्रम पिपल बिङ प्राउड नेपाली काइन्ड अफ थिङ to be honest, it's coming from becoming a proud Nepali. To be very honest, you know. Tara, we have a brand already, you know. Rapoli, your brand ma tetiko quality, bahira chali rako quality panum na. Ma merle dina sakyam ra bahirako standard maintain the garnu pariyale. Kine import garne bitike bahirako desharle tyanira FDA approved duniya divana nai khojcha, you know. Aile dog zoo lera jada pani asti 6 mahina सम्म California ma tetike aba tyo rog diyo re quarantine ma bhandai thiyo tyo churpi lera jada भनेपछि अब यो त जन अब डेफिनेटली उनीहरु सबै कुराहरु हेर्ने भयो है हामीहरुलाई अहिले चाहिँ त्यो हुँदा एउटा कम्पिटिटिभ एज अथवा त्यो चाहिँ के छ भने हाम्रो ब्रान्ड नै पहिले देखि इस्ट्याब्लिश छ नेपाल भन्नु ट्राई गरिहाल्छन् कि फेरि यो स्मोकिङ कल्चरमा पनि कस्तो छ भने न्यू कुराहरु ट्राई गर्ने नि किनभने यसको गुड थिङ अबाउट दिस इज यो हाई भने एउटा ठाउँमा पुगेपछि स्याचुरेटेड हुँदो रहेछ के हैन अनि त्यो भन्दा बढी जति खाए पनि त्यो मान्छे त्यही लेभलमै बस्छ अनि उले ए यो भन्दा अर्को भन्ने ओ यो यो भन्दा अर्को खाए चाहिँ म त्यो भन्दा अलि हायर जान्छु कि भन्ने एउटा कुराले नै यसले अर्को यो धेरै नामहरु आइराको धेरै ब्रान्डिङ भएको नि त्यो कुराहरुले रहेछ अनि त्यसमा चाहिँ नेपाल चाहिँ थ्रू आउट नै टपमै छ के त्यो अहिले पनि बाहिर त्यो नाम नेपालको नाम राखेको सायदै होला त्यो नेपालबाट गएको के त्यहाँको मैले किन त्यो बर्डको उहरु हेर्दाखेरि नै त्यो इनसाइड ग्रोहरु हो के तर नाम चाहिँ नेपालको राख्या छ समाउ उनीहरुले यहाँको सीट के भनेर जस्टिफाई गर्ला त्यो आफ्नो ठाउँमा भयो तर यहाँबाट विदेश गएको भए यहाँ सीजर देखिनुपर्ने त्यो क्वालिटीको बरु अमेरिकाबाट यहाँ आइराछ त्यो सीजर देखिराछ यहाँको पुलिस गजब खाछ ओ कस्तो गाँजा आयो यो कहिले हामीले नदेख्या पहिला बोराका बोरा गाँजा खोल्दाखेरि केही पनि हुन्थेन यहाँ एउटा सानो प्याकेट ल्याएको पोस्टलमा त्यो खोल्दा होल कोठा नै बसायो भन्दै थियो कि पोस्टलमा आउने हुन्छ कस्तो कसरी आउँछ पोस्टलमा अब यो त्यही मैले अघि भने नि यसमा अल सेन्सिटिभ छ कसले गरेर त्यो मान्छे रिसाएर अस्ति मलाई गाली पनि गरे जस्तो लाग्यो होइन त्यही डार्कनेटबाट अर्डर गर्ने होइन अनि त्यसपछि पोस्टल सिस्टमबाट हाम्रो पहिला चाहिँ अब हाम्रो नाकाहरूमा के बोर्डरमा पुलिसहरू यो नार्कोटिकको पुलिसहरू चाहिँ एयरपोर्टमा अनि बोर्डरहरूमा हुन्थ्यो होइन अहिले चाहिँ नि दे रियलाइज कि यताबाट आउन थाल्यो भने अहिले दिल्ली बजारमा त्यो पोस्टल अफिस छ नि जहाँ चाहिँ पार्सलहरू आउँछ त्यहाँ पनि बसेर वाच गरिरहेछ नि अस्ति एकचोटि चाहिँ एउटा न्युज आएको थियो गमी बेर आएर क्या बेलायतबाट चक्लेट होइन चक्लेट खाइदियो अरे के रहेछ त होइन त्यो विड इन्फ्युज रहेछ क्या उनीहरूतिर 3-4 जना होइन अझ घर पनि लगाएर होइन बजारलाई हुन्छ भने एउटा प्याकेट खोलेको रियल अस्ति भर्खर एउटा स्टोरी आएको छ मैले त्यहाँ सेयर पनि गरेँ होइन त्यो शङ्का लाएर कि यसै उनीहरूले गमी बेयर भनेर नै खाएको के आयो चक्लेट के रहेछ जे पनि खाइदिने रहेछ त्यस्तो भन्यो भने त होइन त्यो ट्राई गरिदियो होला अब त्यहाँनिर होइन तर पछि अनि मैले चिनेकोहरूसँग कुरा गर्दाखेरि चाहिँ नार्कोटिककोहरू उनीहरूले भन्दा एकदम गजबको कुरा यो त कस्तो कुरा आयो यो होइन कहिले देखाएको थिएन हामीले यस्तो गाजा होइन साँच्चीकै फेरि पोटेन्ट हुन्छ त्यो 20%, 18-20% होइन अनि यो कस्तो भने क्रिप्टोको मार्केटको होइन हामीहरू अझ लक्की छौँ कि हाम्रोमा क्रेडिट कार्डको सिस्टम छैन नि त्यसले गर्दाखेरि अझ पनि हामीहरूले 1100 अहिले काउन्ट गर्दाखेरि देयर आर एनपिएस भन्छ न्यू साइको एक्टिभ सब्सटेन्सेस भन्छ के देयर आर 1100 सब्सटेन्सेस इन द मार्केट द्याट आर नट इलिगल तर गिभ द सेम इफेक्ट एज हेरोइन अर कोकेन अर अदर ड्रग्स कि सिन्थेटिकली सानो मोलिकुलर ट्विक गरेर बनाएको ड्रगहरू के यो अनि त्यो गरेपछि के हुन्छ भने हामीहरू त जस्तो एउटा टिएचसी चाहिँ ब्यान हुन्छ अनि टिएचवाई त हुँदैन नि तर टिएचले चाहिँ खास लुपोल युज गर्ने अनि त्यो गर्दाखेरि चाहिँ अहिले हामीहरू लकिली त्यो त्यो अनि बाहिर ओपन मार्केटमा सर्फेस नेटमै पाइन्छ तर हाम्रोमा क्रेडिट कार्ड सिस्टम नभएको हुँदाखेरि अब अलिअलि स्मार्ट गाइज र अलि इन्डियाको मार्केटमा पनि यहाँ ट्रान्जिट भएको पनि जस्तो लाग्छ मलाई होइन इन्डियामा अलिकति पोस्टल सिस्टम कडा हो भने यहाँ अलि लुज भए भएर उताको लागि टार्गेट किनभने त्यो खालके फेरि यहाँ हामीले खान पाएको छैन नि त अब अलिकति म आफै पनि कोनोसियर नभए पनि अब जस गाँजा भन्यो भने एउटा ऊ अब सिनोनिमस जस्तो भइसक्यो हुँदाखेरि कहिले कहिले त खान पाइन्थ्यो होला जस्तो लाग्ने होइन त्यो खान नपाएको हुँदा यहाँको मार्केटको लागि होइन त्यो अथवा एकदम अब मैले नचिने मान्छेहरूले खाने होला हाई लेभल सो नेपालमा जुन यो डार्क वेबहरूबाट आउँछ भनेको इज इट लाइक नर्मल कमन नै हो कि लाइक रेयर केसेसहरू अहिले भर्खर सुरु भयो त्यही भएर अहिले यो पुलिसहरू 1 वर्ष भयो होला त्यहाँ बस्न थाल्यो कि त्यो पोस्टल अफिसमा नार्कोटिकको ब्युरोको पुलिसहरू त्यो हरेक पार्सल चेक गर्नु पर्यो तर यो युएनको डेटा के छ भन्दाखेरि वर्ल्ड वाइड ट्रेड हुने त्यो कन्टेनरहरूमा 10% कन्टेनरलाई मात्रै स्क्रिनिङ गर्न मिल्छ अरे कि त्यो नार्कोटिकको लेभलमा भनेपछि जति पनि सिजर्सहरू हामीले देख्छौँ त्यो 10% मात्रै हो ट्रेड भएको भोल्युमको भन्छ कि उनीहरूले भन्दाखेरि त्यो कन्टेनर चेक स्क्यानिङ गर्ने त्यो स्क्यानर हुन्छ नि त्यस्तो only 10% total trade को 10% ला मात्रै त्यो लेभलको स्क्यान गर्ने स्क्यानरहरु छ भने सो मेजोरिटी त यसै पास नै भइरहेको छ यसै पास भइरहेको छ सो व्हाट आर यु ब्यान्ड सब्स्टेन्स को रेकग्निशन को पनि कुरा आउँछन् जस्तो कि म्यारिजुआना त ब्यान्ड छ रेकग्नाइज यो मशरूमहरु भयो धतुरोहरु भयो यिनीहरु पनि ब्यान्ड भनेर रेकग्नाइज गरेछ र छैन अब त्यही त यहाँ त्यही भएर पनि एउटा हामीहरुको यो आर्गुमेन्ट के हो भने यो प्रोहिबिटरी फ्रेमवर्क अथवा ब्यान्ड गर्नेले अब जस्तो भन्नु धतुरोको रिभ्युज पढौं भने हैन इट्स क्रेजी भन्नु भन्छ क्रेजी हैन कसैले पनि एकचोटी खाएपछि अर्कोचोटी खाएको एड गरेछ हैन गुड रिभ्युज केही पनि छैन ट्राई गर्नु भएको छ तपाईले मैले गरेछ सुन्नु भएको एक्सपीरियन्स सुनेछु कस्तो हुन्छ रे धतुरोको अब यो एउटा हामीलाई डिटक्स गर्ने बेलामा क्लोरोप्रोमाजिन भन्ने एउटा औषधि दिन्छ के इट्स अ भेरी यो स्किजोफ्रेनियालाई दिने औषधि हो के खासै स्किजोफ्रेनिया इज अ सिरियस थिङ नि मेन्टल हेल्थमा पनि त्यो भनेको आवाजहरु सुन्ने के कसले बोलाइरा जस्तो के भइरा जस्तो अनि त्यही मान्छेसँग कुरा गर्ने हैन यहाँ संसार के भइरा त्यस्तो खालको बिमारीलाई दिने एउटा त्यो क्लोरोप्रोमाजिन भन्ने औषधि डिटक्समा पनि दिन्छ अनि म त्यो औषधिको ट्रिप चाहिँ ल्याएको छु नि त धेरै त्यो औषधि लिँदाखेरि अब दुनिया अर्कै हुन्छ के हैन अब यहाँ यस्तै भइरा हुन्छ तर म त्यो औषधिको ट्रिपमा छु भने म चाहिँ अर्कै बिरुवातिर कतातिर हैन अब रेडियोमा गीत गाइरा सम्झिन्छु कि के सम्झिन्छु हैन हेलुसिनेसन नै हुन्छ ओ फुल फ्लेज हेलुसिनेसन के त्यो हैन हेर्ने मान्छेलाई चाहिँ रमाइलो हुन्छ हैन हामी जस्तो अब रियामा हुन्छ डिटक्समा अब ड्युटी परेको हुन्छ कि डिटक्समा अब त्यो रात कसरी कटाउने भएर त्यो एकजना औषधि खा मान्छे छ भने त्यसले नै रमाइलो गरिदिरहेको छ कि अब म आफै पनि म त्यो डिटक्सको ट्रिपमा हैन पुरा म खास हस् के अरे रियाबको बेडमा रहेछ म चाहिँ पुरै वीरगञ्जबाट माल लिएर आइरहेको बेलामा मोटरसाइकल एक ठाउँमा जाम भयो के अरे त्यो टायरमा मोटरसाइकलको टायर चाहिँ हिलोमा स्लिप भएको होइन म फुल मोटरसाइकलमै छु कि होइन यसरी नै बसिरहेको छु हेर्दा चाहिँ यो देखिरहेको छ म आफै यसरी नै बसिरहेको छु होइन अनि पछि पो यार मलाई त्यसले हो धतुरोको ट्रिप त्यस्तो हो अरे के ओके मैले नखाएँ होइन धतुरोको त्यो खालको एउटा हेलुसिनेसनमा पुऱ्याइदिन्छ अनि यु जस्ट डोन्ट रियलाइज वाट इज राइट एन्ड रङ लुगा नलाइकन हिँड्ने नि होइन केही उनै हुँदैन त्यो सेन्सेसमै नहुने भनौँ इभन पिपल लाइक टेरेन्स मेकेनाहरूले पनि लाइक ट्राई एनी ड्रग बदन धतुरो न ट्राई नगर टाइपको स्टेटमेन्टहरू दिन्छ क्या हो अब यो मेसेजिङले अब हामीहरूको यहाँ अनि कस्तो हो भने अब ब्यान्डै गरेर मात्रै सबै समाधान होइन भनेर अहिले चाहिँ यो हाम्रो क्यानबिस डिबेटमा एकजना लक्ष्मी सर भन्ने कानुन आयोगकोले लिड गरिरहनु भएको छ उहाँले के एक्जाम्पल दिनु भने बेलायतमा पाकेट मारलाई फाँसी दिने सजाय हुन्थ्यो अरे कि अनि त्यो फाँसी दिने ठाउँमै 1000 जना मान्छे जम्मा भएर हेर्दाखेरि त्यही पनि पाकेट मारिदिन्थ्यो अरे होइन कानुन कडा हुँदैमा चाहिँ हैन क्राइम कम हुन्छ भन्ने हैन भनेर त्यहाँ एक्जाम्पल दिनुभएको थियो हैन त्यो यहाँ त्यही धतुरोमा एप्लाई भयो के अब गाँजा त्योभन्दा धेरै लाइटर हो त्यो ब्यान्ड भयो होइन त्यतापट्टि यो ब्यान्ड सब्सिडीमा आयो यत्रो इलिगल बनायो धतुरोलाई त्यो बेलादेखि नै खासै छोडिदियो तर मान्छेले एकजनाले अर्कोलाई कम्युनिकेट गर्दा नि फरक पर्यो नि त यो त खतरा हो भनेर जसले पनि हामीले सबैले त्यही सुन्यौँ नि कसैले पनि ट्राई नै गरेन क्या त्यो हैन ब्यान्डै गर्नु नपर्ने रहेछ नि त नत्र भने धतुरो अहिले यत्रो वाइडली फलेको मान्छेले किन ट्राई गरे किनभने उनीहरू एकचोटि सुने ओहो यो त खतरा रहेछ भन्ने सबैबाट त्यही सुनिसकेपछि मान्छेले नखाँदो रहेछ भनौँ न सो जस्तो कि धतुरो अब ब्यान्ड सब्सटेन्समा आइडेन्टिफाई नै गरेको छैन मसरुम र ब्यान्ड सब्सटेन्समा आइडेन्टिफाई नै गरेको छैन सो भोलि पोजेसनमा भेट्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के गर्छ केस लाग्छ होइन मसरुमलाई नगरे पनि एज सच त्यो साइकोट्रोपिक सब्सटेन्सेस 3 एक्ट ल छ कि इन्टरनेसनल ट्रिटी होइन त्यसले गभर्न गर्छ हाम्रोमा चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 हो होइन त्यसमा कस्तो हुन्छ भने बेला त्यो लमा एउटा लेखा हुन्छ त्यो 23 पेजमा तर बेला बेलामा राजपत्र निकालेर भन्छ नि त्यो अफिसियल ग्याजेट निकालेर चाहिँ सर्टन उसलाई थप्दै गएको हुन्छ कि त्यसमा साइक्लोसाइबिनलाई चाहिँ उनीहरूले इन्भल्भ कतै गरेछ भने हैन मसरुम ऊ भएर आइहाल्छ किनभने मसरुमलाई ट्राई गर्न पठाउँछ ल्याबमा त्यहाँ साइलोसाइबिन देखियो भने चाहिँ उनीहरूले त्यसलाई चाहिँ ब्यान भएको हिसाबले गर्न सक्छ तर अहिलेसम्म मैले मसरुमको केस सुनेको छैन हैन अनि धेरै कुरा पनि नगरौँ भन्छु कि म साथीभाइहरूलाई किन थानाभागै ठिक छ किनभने त्यो धेरै ऊ होइन राम्रो कुरा हो भन्ने हिसाबले नि तर एक्ज्याक्टली मैले के सजाय हुन्छ भन्ने चाहिँ भन्न सकिनँ कि त्यसमा तर मैले अहिलेसम्म भएको नसुनेको र मैले रिसेन्टली चाहिँ एकजना भाइसँग मेरो भेट भयो उसले चाहिँ मसरुम को थेरापिटिक युजको लागि एउटा एनजिओ जस्तो रन गरिरहेको छ अनि हि वाज इन्भेस्टिगेटिङ विथ द अथोरिटिज कि अनि गृह मन्त्रालयमा नार्कोटिकमा गएर बुझ्दाखेरि पनि दे सेड इट्स ओके टु युज होइन त्यसमा केही पनि छैन भन्ने कुरा गऱ्यो भने तर इट्स एनेक्डोटल मैले उसँग कुरा गरेँ आधारमा तर यदि त्यो साइकोट्रोपिक सब्सटेन्सेसको उसमा चाहिँ साइलोसाइबिनलाई इन्भल्भ गराएको छैन भने चाहिँ इट्स ओके सो सो क्यानभिसको कुरा गर्दाखेरि हामीले कतिवटा प्रोहरूको कुरा गरेँ इज देयर एनिथिङ यु आर कन्सर्न्ड अबाउट वान्स लिगलाइज भयो भने ये harmful effects की तबाल तेरे देखना जो word of precaution kind of अब एकदम फेरी honestly बंदा है तो देखती ना कि मो इन्हें किना बनने र बनने जाने ये वाला तो ये हमारे traditional use को concept बड़ा यार दाखिली है ना इसको यो इत्रो बरसा समन मतलब क्या लाख समने यदि भगवान शिव समा associate करा इंसानी है ना यदि इसको सांचिके कुने तो wrongly तेला associate करा को भाई दे अबे शिव को पावरले अथवा शिवको भक्तहरुको पावरले यो हामी यो बोल्नै नसक्ने अवस्थामा भइसक्या हुन्थ्यो शिव सेना के सेना भनेर लफडा भइसक्या हुन्थ्यो एउटा हैन अर्को एभिडेन्स बाहिरको हेर्छु मैले हैन अब क्यानेडियन गभर्नमेन्ट अथवा युएस को इनेले धेरै अध्ययन गरे होला अनि जे जे फियर हामी लिइरा छौं नि त्यो एस्पेक्टहरुमा आइदर बच्चाहरुलाई हुन्छ कि टिनेजर्स बढ्छ कि यो त्यो सबै कुराहरु हेर्दाखेरिको कन्क्लुजन चाहिँ ओभरवेल्मिङली पोजिटिभ साइडमा आको हुँदाखेरि दे डिसाइडेड टु इन्डोर्स नि हैन त्यो कारणले हामी त्यो साइन्स भन्दा एडभान्स छैनौं कि वी वुड नॉट फाइन्ड आउट समथिङ भेरी डिफरेंट तर के हुन सक्छ अब लीगल भइसकेपछि जॉब क्रिएट हुन्छ एम्प्लॉयमेन्ट हुन्छ अरु सेक्टरलाई पनि फाइदा हुन्छ त्यो हुँदाखेरि अहिले जुन प्रब्लम्सहरु हाम्रो यो अनएम्प्लॉयमेन्टले आइराको अरु कुराहरुले आइराको प्रब्लमहरु एड्रेस भइसकेपछि त्यसले हेल्पफुलै हुन्छ जस्तो मलाई लाग्छ अर्को अब यतापट्टि mood wise हैन इन्डिभिजुअल एकदम हेर्दा अब यस्तो कूल डाउन गराइदिन्छ के त्यही भएर म आइम बिग टाइम चिरागको फ्यान के हैन किनभने उले त्यो बुढी भन्ने गीतमा क्या मजाले चाहिँ गाजा खाने मान्छेको फिलिङ भन्दैछ के थ्रू आउट अल हिज सङ्ग हैन उसको त्यो उसको तर एकदम अनेस्ट हो के त्यो रिस उठेको पनि रिस मर्छ के अब म बुढीसँग कहिले रिस उठिरहेको हुन्छ हैन म यसो किन रिस उठेको भनेको मैले आज बिहान नखाएर पो रिस उठ्या रहेछ कि भन्ने जस्तो फिल हुन्छ के अब त्यो हुँदाखेरि भोलिको दिनमा जुन चाहिँ भाइलेन्स जस्तो गराउँछ अल्कोहलले जुन अलिकति एग्रेसिभ गराउँछ अलिकति इगोहरु निकाल्छ यसले चाहिँ पुरै इगोलाई जिरो गराइदिएर त कोही पनि हैनस् के केटा किन रिसाइरा भन्ने टाइपको गराइदिन्छ भने त्यसले जब म्यासिभली देशमा नै त्यो खालको प्रभाव मान्छेहरुमा पर्न थाल्छ भनेपछि त्यसले सर्टेनली नै एउटा पीसफुल सोलुसन लिएर आउँछ अहिलेका एक्जिस्टिङ प्रब्लम्सहरुको भन्ने छ हैन त्यो भन्दा एकदम म पनि pro bhayera ekdam biased bhako hun sakcha tara I just don't have an explanation how it is going to badly affect ke haina sanai aba infant lai ta dina thaldaina unless it is a medical condition that recommended by a doctor generally nai aile pani aba koi 12 14 barshako lai etikai churot kinna jada didaina ni pasalile haina tyatiko loose pani chainau hami bhaniseपछि aba alli alli regulatory framework haru liera aera alikati नयाँ जेनेरेसन्सले देश रन गर्न थाल्ने ठाउँहरु भइसकेपछि त्यति ठुलो इश्यूज आउँदैन कि यदि आउने भए अरु देशहरुमा अहिलेसम्म एटलिस्ट भनौं 5 वर्ष 10 वर्ष गरिसकेका ठाउँहरुमा केही न केही मेजर इश्यूजहरु आइसक्थ्यो होला त्यसले गर्दा अरु देशहरुलाई पनि त्यो कुरा गर्ने कि नगर्ने भन्ने कुरामा क्वेशन गराउँथ्यो होला भने यहाँ त्यो नदेखेको हुँदाखेरि आइम क्वाइट कन्फिडेन्ट अबाउट दैट म चाहिँ अलिकति कन्सर्निङ भएको कारण के हो भन्दाखेरि आई हैव लाइक फ्यु फ्रेन्ड्स जो चाहिँ हु आर डाक्टर्सहरु भनौं न अनि उनीहरु दे आर प्रो क्यानबिसको केसमा चाहिँ बट देन उनीहरूले के पनि भन्छन् भनेपछि अहिले मेजोरिटी अफ कतिवटा केसेसहरु मेजोरिटी अफ केसेस हस्पिटल्समा देखिरहेको स्पेशली इमर्जेन्सी वार्डहरुमा इट्स लाइक वीट इन्ड्युस साइकोसिस भनेर भन्छ कि जुन चाहिँ ऱ्याम्पेन्ट अहिले चाहिँ बढ्या छ अरे एन्ड त्यो सोच्दाखेरि चाहिँ आई डोन्ट नो हाउ इट रियाक्ट सबै डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट वेमा रियाक्ट गर्ने हो कि अर आई डोन्ट नो कसरी गर्न सकिन्छ फ्युचरमा इफ लिगलाइज गर्ने हो भने चाहिँ तर आई डेफिनेटली थिङ्क कि सुरुमा चाहिँ मेडिसिनल पर्पस या ट्रिटको पर्सपेक्टिभबाट Jun, it can completely legalize it. So while we are going through that stage of testing, they actually properly effects here and especially, I mean, you can come up with laws if science is happening. And that's true. Maile euta mental health सँग related कुरा मा चाहिँ हैन I think we should have a broader debate हैन अब मलाई के पनि लाग्छ भने mental health in general हामीले कति नै चाहिँ हैन हामीहरुको अहिले कति जनालाई डिप्रेसन एंजाइटी अथवा अरु लाइटर फर्म्स अफ मेन्टल हेल्थ को इश्यूजहरु छ भन्ने त हामीसँग केही डेटा छैन के यस्तो दुखद सिनारियो छ नि एउटा मेन्टल हेल्थ हस्पिटल एउटा छ हैन र प्राइभेट एउटा छ भन्ने जस्तो सिचुएसन छ के कुन यो पार्टनर हस्पिटल नै हो एउटै हो गभर्नमेन्ट हो हैन अनि अस्ति मैले एकजना विदेशी त्यस्तो भएर एकजना हाम्रो गेस्ट हुनुहुन्थ्यो उहाँलाई एकजनालाई यहाँ जावला खेलमा राखे त्यो रिदम भन्ने त्यो चाहिँ प्राइभेट सेक्टरको रहेछ त्यो अस्पताल हैन जबकि हरेक सेक्टरबाट डब्ल्यूएचओ देखि सबैले यो यो पोस्ट कोरोना यो कोरोनाको पिरियडले गर्दा धेरै जनामा एंजाइटी डिप्रेसन र मेन्टल हेल्थ इश्यूजहरु छ भन्यो त्यो कुरालाई इन जनरल हामीले एड्रेस नगर्दाखेरि ती मध्येमा हैन कसैले चाहिँ अब क्यानबिस युज गरेको थियो अनि luckily that person would reach that hospital setting कि त्यहाँनेर उलाई ए तिम्रो साइकोसिस भइरा छ हैन cannabis infused okay ule cannabis खाएको थियो भन्ने आधारमा चाहिँ cannabis induce भन्ने को एउटा उसले उसको हिस्ट्री लिदाखेरि cannabis खाथ्यो ए त्यही भनेर सजिलो लिंक गराइन सकिया हो तर उ पहिलेदेखि एक्जिस्टिङ मेन्टल हेल्थ कन्डिसनमा थियो इन जनरल धेरै नेपालीहरु छन् भन्ने हो भने सायद त्यो एस्पेक्टलाई पनि अलिकति ब्रडली ओपन माइन्डेड भएर हामीले मेडिकल कम्युनिटीसँग कन्भर्सेसन गर्नुपर्छ सो मोर लाइक कॉजेसन नभएर कोरिलेसन भएको हुन सक्छ जस्तो लाग्छ मलाई हैन किन मैले आफूले पनि युज गरेको छु अनि म एडभोकेट गरिरहेको छु अनि मैले sometimes I question myself हैन म मेडिकल को मान्छे पनि हैन भन्नु न एकदम रिसर्चर पनि हैन साइन्टिफिक हैन साइन्टिस्ट हैन डाक्टर हैन यति सिरियस कुराहरु डाक्टरहरुबाट आउँदाखेरि पनि if I would be defending it मैले भित्रैबाट एकदम स्ट्राङली त्यो कुरा फिल नगरे त मैले बोले भने भोलि मलाई पनि समाज बिगारेको आरोप लाग्ला कि भोलि मलाई यस्तो होला कि भन्ने कुराहरु आउँछ नि त आफूले बोल्दाखेरि त्यो हुँदा पनि मलाई नेभर गेट अ फिलिङ कि हैन साच्चै मैले समाज बिगार्ने काम गरेर नबुझिकन गरिरहेको छु कि हैन यसको कम्प्रिहेन्सिभली सबै पार्टहरु बुझेर आफूले पनि एक्सपिरियन्स गरेर साथीभाइहरु पनि हेरेर त्यसको बेसिसमा मैले गरिरहेको छु भन्दा मैले I find the second one के हैन आफैले पनि युज गरे साथीभाइदेखि कोही पनि त्यस्तो यसबाट इन्ड्युस्ड साइकोसिसमा गएको अथवा त्यसले लङ टाइम इफेक्ट गरेको भन्ने देखिएन खाली इनिशियली हिस्ट्री लिदाखेरि के खाथ्यो भन्दा त्यही मैले अघि भने लीगल अब चुरो ड्रग्स त भनिदैन अनि ब्यान्ड भएको सब्सटेन्समा क्यानबिस चाहिँ अगाडि आउने हुँदाखेरि चाहिँ लिंक भएको हो कि जस्तो फिल हुन्छ सो आई थिंक प्रिटी मच हामीले कभर गरे एनीथिङ यु वान्ट टु एड टु द डिस्कसन अहिलेको हाम्रोमा आई थिंक we are quite near सुरुमै त्यही कन्भर्सेसन स्टार्ट गर्यौँ हैन सो I feel very bad these days भनौँ not very bad भनौँ अथवा I feel quite sad कि अझ चाँडै गर्न सकिएन भनेर किनभने I see so many people living है आज एकजना हाकु भन्ने भाइ थियो हैन एउटा हाम्रो तोपेन्द्र ग्याङ भन्ने भाइ ग्याङको साथी भाइ पनि अनि आज चाहिँ गएछ हेर्नु सच अ स्याड फेयरवेल के उसको गर्लफ्रेन्डसँग एयरपोर्टमा अनि त्यो फोटो यार आफ्नै क्लोज सर्कलको साथीहरू पनि जान लाए त अथवा भाइहरू भन्नु नि जो चाहिँ यहाँ बस्ने कति साथीहरू भाइहरू यो मुभमेन्ट भयो भन्ने थाहा पाएर अस्ट्रेलियाबाट रिटर्न भएकोहरू पनि त्यत्तिकै छन् कि नम्बर हैन विदेशबाट फर्केर आएको कति आउने इच्छा गरिरहेछन् वी निड टु ब्रिङ पिपल ब्याक टु नेपाल हैन I cannot say we need to stop people to go because people have issues अनि यहाँ पनि एकदम enabling environment त छदै छैन तर if we can change this quickly हैन we can do it अनि त्यसको लागि चाहिँ we need help के we अब from you you must have always thought like मैले यो कुरा गर्दा cannabis को निकाले भने भोलि के भन्ला सधैँ यहाँ त अनि पनि खान्छ यहाँ दुनिया दिवाना यहाँ त उ लाग्छ नि त हैन त्यो खालके हुँदा पनि like you have raised it with every person in the show though it is not on cannabis you have somehow talked about this भन्ने त्यो more people we should have more people like you doing podcast or TV shows and things media ले पनि अलिकति अझ एग्रेसिभली किन यसको यही नै हो हाम्रो लास्ट होप भन्ने मलाई फिल भइरहेछ के अहिले हामी अर्को होइन गिभ मी एन अल्टरनेट भन्छु कि हैन अमला बेचेर हुन्छ भने अमला इज नट ट्रेन्डिङ हैन बकाइना इज नट ट्रेन्डिङ अरु पाँचौँले नौँले इज नट ट्रेन्डिङ ट्रेन्डिङ के छ त क्यानबिस ट्रेन्डिङ छ भने यसलाई नै बेचिहालौँ भन्ने र यसमा अलिकति स्मार्ट तरिकाले मुभ हुनलाई अहिले इकोनोमिस्टहरूले फाइनेन्सियल आर्गुमेन्टहरू लिगल आर्गुमेन्टहरू गरिदिएर न्यू ओपेडहरू लेखिदिने आदि इत्यादि गरेर त्यो खालके इन्फ्लुएन्स गर्ने कुरामा चाहिँ साइलेन्ट देखेँ कि सबैले लिगल भइसकेपछि म पनि गर्छु बिजनेस भन्ने एकथरीहरू देखियो हैन बिजनेस सेक्टरले पनि अब हामी एडभोकेसी गरिरहेछौँ अब सिरियसली वी आर स्पेन्डिङ मनी आउट अफ पकेट एक्सपेन्सेसै हो कि कुनै एनजिओ होइन उ छैन डोनर छैन हैन अनि अब कति ठाउँमा आई गो अराउन्ड कि अब कतिवटा कुरा गर्नलाई अब पैसा चाहिन्छ नि त अनि यसो सपोर्ट गरौँ न हैन हामी त पछि लिगल भइसकेपछि गर्ने हो भन्छ हैन त्यो हुँदाखेरि त्यस्तोमा अब जसले जे जेबाट सकिन्छ एक दुई महिना अलिकति प्रयास गर्ने हो भने दिस इज गोइङ टु ह्यापन भेरी क्विकली पोलिटिकल लेभलमा पनि त्यो खालको एउटा विलिङनेस आइसकेको भन्ने कुराहरू सुनिरहेको छ भने प्रचण्डले पनि एज अ प्राइम मिनिस्टर इज विलिङ टु टेक द्याट रिस्क एन्ड मेक इट इज one of his achievements from his government भनेर seriously there's been discussion going around त्यो हुँदा all rest of the society लाई पनि I would call upon to start speaking about it हैन and let's keep hope for our country before this country is empty from people किनभने अहिले चाहिँ त्यो ट्रेन्ड देख्यो which is quite sad के धेरै बस्छु भनेर बसेको मान्छेहरुलाई पनि जानुपर्ने स्थिति हुँदा त यो त सधैँ यही क्रममा जाने हो नि त it will be very sad yeah I also hope that more discussions are both side ko argument house haina rather than cons na apne house pros na apne house kinone once any society any society and civilization grow हुने भनेको त discussion start भएपछि मात्र हो जब discussion नै कट अफ गरिन्छ जब कुराहरु नै लुकाइन्छ like this is out of topic भनेर राखिन्छ त्यसपछि कुनै पनि सोसाइटी ग्रो हुँदैन maybe we are wrong भन्ने पनि पर्सपेक्टिभ हुन सक्छ तर त्यसको लागि पनि डिस्कसन त हुनु पर्यो दुवै पर्सपेक्टिभ को कन्भर्सेसन आउनु पर्यो and I hope that will be done more and त्यसपछि यो कुरालाई चाहिँ seriously लियोस् and thank you so much for your time. Thank you so much, bro. Yes.